साउन्ड आएको छैन त तपाईहरुको? ए हजुर, हामी एकछिन टेक्निकल यहाँ गर्दैछौ, अब सुरु भयो है। नमस्कार, नेपाल आदिवासी जनजाति महासंघद्वारा हामी प्रत्येक हप्ता शुक्रबारको 6 बजेदेखि हामी नेपालका आदिवासी जनजातिहरूको सवाल, मुद्दा, आन्दोलनसँग सम्बन्धित भएर विभिन्न विषयहरूमा, समसामयिक विषयहरू अथवा अरू विविध विषयहरूमा हामी छलफल गर्दै आइरहेका छौँ। कोभिड-19 को महामारीले निम्ताएको यस परिस्थितिमा हामी जुम मार्फत अथवा भर्चुअल सम्वाद मार्फत हामी विभिन्न विषयहरूमा संवाद छलफलहरू गर्दै आइरहेको, निरन्तर गर्दै आइरहेको तपाईँहरूलाई अवगत नै छ। यस आजको श्रृङ्खलामा जुम च्याटबक्समा हामीले उपलब्ध गराएको आइडी र पासकोड प्रयोग गरेर इन हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय आदिवासी जनजातीय सङ्गठनका आदरणीय अध्यक्ष तथा पदाधिकारीज्यूहरू, त्यसै गरिकन सम्बोधन सङ्गठनका अध्यक्ष पदाधिकारीज्यूहरू, जिल्ला प्रदेश सङ्गठनका आदरणीय पदाधिकारीज्यूहरू, विदेश स्थित सङ्गठनका आदरणीय पदाधिकारीज्यूहरू, नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व प्रमुख तथा सल्लाहकारज्यूहरू, त्यसै गरिकन यो विषयमा रुचि चासो राख्नुहुने आदरणीय अध्येता, अनुसन्धाता अथवा आदिवासी जनजाति सवाल मुद्दामा केन्द्रित भएर लेख्दै, बोल्दै र अभियान गर्दै जोडिँदै आउनुभएका आदरणीय व्यक्तित्वहरू, त्यसै गरिकन विविध अथवा आदिवासी जनजाति बाहेक अन्य अरू समुदायका आदरणीय व्यक्तित्वहरू जसले जुम आइडी र पासपोर्ट प्रयोग गरेर भित्र हुनुहुन्छ अथवा जुमको यो संवादमा हुनुहुन्छ प्रत्यक्ष रूपमा, त्यसै गरिकन फेसबुक लाइभहरू मार्फत तपाईँहरू जो हेरिराख्नु भएको छ अहिले हाम्रो कार्यक्रमलाई, आजको विषयलाई, हामी निरन्तर रूपमा प्रत्येक हप्ता तपाईँहरूको साथ, सहयोग, रुचि, चाहना बमोजिम हामीले विविध विषयमा कार्यक्रमहरू, छलफलहरू गर्दै आइरहेका छौँ। त्यसैले तपाईँहरू सम्पूर्णलाई, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुभएका तपाईँ सम्पूर्णलाई, नेपालका सबै आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट तपाईँहरूलाई हार्दिक आदिवासी अभिवादन र हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छौँ। आज हामी नेपालका आदिवासी जनजातिका सवालहरू र नेपाली काङ्ग्रेसको दृष्टिकोण विषयमा संवाद गर्न गइरहेका छौँ। तपाईँहरूलाई लाग्यो होला अथवा लाग्छ होला, नेपालको आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घले किन राजनीतिक दलको विभिन्न, योभन्दा अघिल्लो चोटि हामीले, अघिल्लो पटक हामीले नेकपा, नेपाल कम्युनिस्ट पार्टीको दृष्टिकोण के हो त आदिवासी जनजातिका सवालहरूको बारेमा भनेर हामीले पूर्व मन्त्री तथा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे, त्यसै गरिकन आदिवासी जनजाति आन्दोलनका नेता तथा केन्द्रीय सदस्य सुरेश आलेमगरलाई हामीले निम्ताएका थियौँ र अरू व्यक्तित्वहरूले पनि यसमा टिप्पणी, विभिन्न आफ्नो विचारहरू सम्प्रेषण गरेका थियौँ। हामी निरन्तर रूपमा राजनीतिक दलहरूसँग संवाद हामीले गर्न खोजिरहेका छौँ किनकि नेपालका आदिवासी जनजातिका मुद्दाहरू राजनीतिक हुन्। हामी अहिले सामाजिक सङ्गठनको जगबाट अथवा सामाजिक सङ्गठनको पृष्ठभूमिबाट हामीले राजनीतिक मुद्दा उठाइरहेका छौँ, चाहे त्यो स्वायत्तताका कुरा होलान्, स्वशासनका कुरा होलान्, अथवा राज्यका हरेक अङ्गहरूमा, संयन्त्रहरूमा प्रतिनिधित्व, पहुँचका कुरा होलान्, अथवा भाषिकमा, मातृभाषामा शिक्षाका कुरा होलान्, अथवा प्राकृतिक स्रोत साधन, ल्यान्ड्स, टेरिटोरिज हरूको कुरा, अथवा नेचुरल रिसोर्सेसहरूमा कन्ट्रोल र ओनरसिपका कुराहरू लान्, हामी जसरी जुन एङ्गल र जुन दृष्टिकोणले हेऱ्यो भने पनि आदिवासीका मुद्दाहरू राजनीतिक तवरले हल गर्नुपर्छ। चाहे संसारको, विश्वको आदिवासी जनजातिहरूको, हामीले विभिन्न, चाहे सामी पार्लियामेन्टको कुरा गरौँ, चाहे अमेरिकाका नेटिभ अमेरिकन्सको कुरा गरौँ, अथवा अस्ट्रेलियाका एभरिजिन्सको कुरा गरौँ, अथवा क्यानाडाका इनुइटको कुरा गरौँ, अथवा हामी ल्याटिन अमेरिकी मुलुकहरू, भेनेजुएला, बोलिभिया, ग्वाटेमालाका कुरा गरौँ, जहाँ, अथवा यहीँ छिमेकी भारतको कुरा गरौँ, अथवा चिनका कुरा गरौँ, हरेक आदिवासीका सवालहरूलाई राजनीतिक तवरले हल गर्ने प्रयत्न र हल हुँदै आइरहेका छन्। त्यसैले हामी राजनीतिक दलसँग संवाद गर्न खोजिरहेका छौँ र गरिरहेका छौँ किनकि सरकार राजनीतिक दलले बनाउँछ। हामी सामाजिक सङ्गठनहरूले अथवा हाम्रो आदिवासीय सङ्गठनहरूले हामीले हाम्रो धरातलबाट हाम्रा मुद्दाहरूलाई कुनै न कुनै तवरले सम्बोधन गराउनको निमित्त हामीले दबाब सिर्जना गर्ने, सङ्घर्ष गर्ने, आन्दोलन गर्ने, एडभोकेसी गर्ने, हामीले विभिन्न उपायहरू अवलम्बन गर्दै हामीले हाम्रो मुद्दालाई सम्बोधनार्थको निमित्त लामो समयसम्म हामीले सङ्घर्षहरू गर्दै आयौँ। त्यसै गरिकन नेपाली काङ्ग्रेस, जो नेपालको प्रमुख राजनीतिक दल र हरेक राजनीतिक परिवर्तनहरूमा नेतृत्व प्रदान गरेको दलकोसँग आज हाम्रो संवाद छ, छलफल छ। त्यसैले
त्यो दलले हिजोदेखि अहिलेसम्म संक्षिप्तमा के गर्दै आयो हामी लामो चर्चा परिचर्चा गर्न सक्छौँ होला, तर समय सीमाको कारणले हामी धेरै पहरसम्म जान सक्दैनौँ होला। यो संवाद आफैमा अन्तिम संवाद पनि हुने छैन, तर के गर्दै आयो, के गर्न खोजिरहेको छ। अब आसन्न महाधिवेशन पनि आउँदैछ नेपाली काङ्ग्रेसको, मिति पनि तोकेको छ, भलै दुई चार महिना अगाडि पछाडि होला अथवा पछाडि जाला यो परिस्थितिमा, तर उसले कसरी हेरिरहेका छ यो मुद्दालाई, कसरी संवाद गर्दै आइरहेको छ, कसरी इन्गेज हुँदै आइरहेका छ, यो मुद्दा नेपाली काङ्ग्रेसले कसरी उठाउँदै गइरहेछ। किनकि नेपाली काङ्ग्रेस मात्रै होइन, नेपालको हरेक राजनीतिक दलहरूमा नेपालका आदिवासी जनजातिहरूले रगत बगाएका छन्, पसिना बगाएका छन्। चाहे पार्टी निर्माणको इतिहासमा भनौँ, चाहे राजनीतिक दल निर्माणको इतिहासमा भनौँ, चाहे परिवर्तनको इतिहासमा भनौँ, चाहे क्रान्ति, चाहे जुनसुकैमा नेपालको सामाजिक आर्थिक राजनीतिक सबै परिवर्तनहरूमा आदिवासी जो 37% आदिवासीले रगत पसिना त्याग र बलिदान गरेका छन्, त्यसैले ती यी मुद्दाहरूलाई, यी सवालहरूलाई, आदिवासी जनजातिले उठाएका सवालहरूलाई राजनीतिक दलहरूले कसरी संवाद गर्न खोजिरहेछन्, कस्तो इन्गेज हुन खोजिरहेछ, यो पृष्ठभूमिमा यो कार्यक्रमको आयोजना गरेको हो। त्यसैले फेरि म धेरै लामो कुरा हाम्रो तर्फबाट नभइकन उहाँहरूकै कुरा आज सुन्नुपर्नेछ। त्यसैले म फेरि पनि तपाईँलाई हार्दिक नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै म आदरणीय पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता जो धादिङका हुनुहुन्छ र नेपालको आदिवासी जनजातिको मुद्दा र सवालप्रति अत्यन्तै संवेदनशील भएर, चाहे राज्यको संयन्त्रमा हुँदा हो, चाहे राज्यको संयन्त्रमा नभइकन एउटा राजनीतिक कर्मी भएर, राजनीतिक नेता भएर होस्, उहाँले यो मुद्दालाई सिन्सियरली, सिरियसली, विभिन्न तरिकाले आफ्नो ढङ्गले, चाहे पार्टीभित्र होस्, चाहे पार्टी बाहिर होस्, विभिन्न फोरमहरूमा, चाहे राज्यका संयन्त्रहरू उठाउँदै आइरहनु भएको छ, दिलमान पाक्रिङ तामाङज्यूले तपाईँहरूलाई उहाँ चिन्नुहुन्छ, त्यसैले उहाँको कुरा पहिला सुनौँ, त्यसपछि डाक्टर मिनेन्द्र रिजालका कुरा सुनौला। त्यसैले उहाँलाई हार्दिक, दुवै वक्ताहरूलाई, आजका विशेष वक्ताहरूलाई हार्दिक स्वागत गर्दै, दिलमान पाक्रिङज्यू प्लिज तपाईँले आफ्नो फलोअर लिनुहोला, अनम्युटमा हुन सक्नुहुन्छ, म्युटमा हुन सक्नुहुन्छ, अनम्युट गर्नुहोला र 25 मिनट जति, अहिले 6:36 गएको छ, तपाईँलाई 7 बजेसम्म आफ्नो कुराहरू राखिदिनका निमित्त म तपाईँलाई हार्दिक स्वागत गर्दै, प्लिज आफ्नो कुरा राखिदिन हुन, आदिवासी जनजातिको दृष्टिकोणले, पार्टीको दृष्टिकोणले, तपाईँ त्यो भित्र इन्गेज हुनुहुन्छ, सङ्घर्ष कस्तो चलिरहेका छन्, यो तरिकाले यो हाम्रा मुद्दाहरूलाई, अघि हामीले पृष्ठभागमा राखेका जस्ता मुद्दाहरूलाई कसरी पार्टीभित्र छलफल हुँदैछ, आसन्न महाधिवेशन हुँदैछ, नेतृत्वको मात्रै कुरा हो कि सवालको पनि कुरा हुँदैछ, संरचनाको कुरा हुँदैछ कि मुद्दाको पनि कुरा हुँदैछ, अथवा शक्तिमा रहने कुरा मात्रै हुँदैछ कि आदिवासी जनजाति अथवा दलित मधेसी मुस्लिम महिला अथवा भौगोलिक क्षेत्रमा उत्पीडन पारेका क्षेत्र, यो पनि बहस भइरहेछ। यो तरिकाले आफ्नो अब्जर्भेसन, आफ्नो कुरा राखिदिनका निमित्त म पूर्व मन्त्री तथा आदरणीय नेता दिलमान पाक्रिङज्यूलाई हार्दिक अनुरोध गर्दछु, प्लिज। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कार्यक्रममा सहभागी माननीय पूर्व मन्त्री डाक्टर महेन्द्र रिजाल, त्यस्तै गरेर विशिष्ट व्यक्तित्वहरू, धेरै सम्बोधन नगरिकन समयको चाहिँ पाउनुले गर्दाखेरि मैले बोले सुनिरहनु भएको छ, सुनेको छ, प्लिज प्लिज। अब कार्यक्रम सञ्चालकज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ र आजको खास कार्यक्रम नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसले आदि नेपालको चाहिँ आदिवासी जनजातिहरूको हक र अधिकारको लागि अहिलेसम्म के कामहरू गर्दै आएको छ र के अब भविष्यमा के हो, नेपाली काङ्ग्रेसको चाहिँ आदिवासी जनजातिहरूको चाहिँ दृष्टिकोण के हो भन्ने कुरा जुन विषय लिएर आउनुभएको छ, त्यसको लागि म व्यक्तिगत रूपमा मैले के विचार राख्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँ हामी सबैलाई थाहा छ, नेपालमा ठुला ठुला क्रान्तिहरू, आन्दोलनहरू र अलिकति भोल्युम बढाउनु होला दिलमान दाई, तर ठिकै छ, सुनिरहेछ, कतिपय ठाउँमा अलि नसुनिरहे होला पर्सनल डिभाइसको कारणले नि, प्लिज। नेपालमा ठुला ठुला चाहिँ क्रान्ति आन्दोलनहरू चाहिँ इतिहासमा भएको तपाईँ हामी सबैलाई बिदिँदैछ, ती क्रान्ति र आन्दोलनहरू र जुन भर्खरै भनौँ न 62-63 जुन आन्दोलन भयो, त्यो आन्दोलनसम्म आइपुग्दाखेरि नेपालका आदिवासी जनजातिहरूले चाहिँ नेपाली काङ्ग्रेस
पार्टी में आबद्ध भएर प्रत्यक्ष र अप्रत्यक्ष रूप में वहाँ को ठूलो यो देश को लोकतंत्र और प्रजातंत्र को आंदोलन में ठूलो योगदान तब हम सब सर्वविदित था रो भाई के भादा खरी को सामाजिक आर्थिक अवस्था को माग सामाजिक अवस्था माग करे अनुरूप लोकतंत्र को मूल्य र मान्यतालाई सम्मान गर्दै 2007 साल परिवर्तन लगत जननायक बीपी कोइराला को 2016 साल को जो एउटा सरकार को नेतृत्व वहाँ ले लिनु भएको थियो त्यतिखेर त्यसलाई हामी उदाहरण रूप में हामी लिन सक्यौं किनभने वहाँ एउटा दूरदर्शी नेता हुनुहुन्थ्यो वहाँले त्यतिखेर सब जात जाति सब समुदाय समेटर वहाँ को मंत्रिमंडल मंडल में वहाँ गठन करूँ तैंबड़ हम एउटा उदाहरण को रूप में लिख सको भाद लोकतंत्र को जग में राष्ट्रीयता र समाजवाद को चार तारे झंडा बोकी यात्रा में अनवरत रूप में कांग्रेस हिड़ी रहेको अवस्था तब हम सब आज सम्मको सफलता र उपलब्धिहरूलाई हामीले चाहिँ रक्षा गर्दै जातीय वर्गीय क्षेत्रीय लिङ्गीय विभेदहरू छ त्यसलाई चाहिँ अन्त गर्दै हामीले हरेक समुदायहरूको भाषा संस्कृति धर्म र हाम्रो परम्पराहरूलाई कसरी चाहिँ संरक्षण सम्बोधन गर्ने र ती समुदायहरूलाई नेपालमा भएका ती समुदायहरूलाई चाहिँ हामीले आत्मसात गर्दै उनीहरूको पहुँच प्रतिनिधित्व र पहिचानलाई पनि हामीले आत्मसात गर्दै हामी उनीहरूको चाहिँ प्रगतिको आत्मसम्मान एवं प्रतिष्ठा सहितको हामीले जीवनयापन गर्न पाउने चाहिँ उहाँहरूलाई चाहिँ वातावरण बनाउनु पर्छ विशेष गरेर नेपाली काङ्ग्रेस पार्टीले त्यो गर्दै पनि आएको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु यो सँगसँगै के हो त भन्दाखेरि प्रजातन्त्रको पुनर्स्थापना पछाडि 2046 सालमा प्रजातन्त्र स्थापना भयो पुनर्स्थापना भयो 2047 सालको चाहिँ संविधानले चाहिँ आदिवासी जनजाति नेपालको आदिवासी जनजातिहरूलाई अब राज्यको मूल चाहिँ भागमा ल्याउनु पर्छ भनेर एउटा चाहिँ ठोस एउटा चाहिँ कदम चालेको चाहिँ देखिन्छ बुझिन्छ र त्यो सँगै 2052 सालमा चाहिँ एउटा हाम्रो प्राध्यापक चन्द्रबहादुर गुरुङ ज्यूको चाहिँ संयोगतामा एउटा चाहिँ आदिवासी जनजातिहरूको पहिचान र सूचीकृतको एउटा चाहिँ प्रतिवेदन कार्यदल गठन गरेको तपाईँ हामी सबैलाई दिइदिँदै छ त्यो कार्यदलले चाहिँ त्यो पहिचान र चाहिँ त्यो सूची पहिचान र चाहिँ आदिवासी जनजातिहरूको पहिचान सूचीकृत त्यो कार्यदलले पेस गर्नुभन्दा पहिला 2054 सालमा चाहिँ काङ्ग्रेसकै पहल कदिमेमा चाहिँ आदिवासी जनजाति राष्ट्रिय विकास समिति गठन गरेको पनि सायद तपाईँ हामी सबैलाई बुझ्दै छौँ र 56 सालमा त्यो कार्यदलले 62 आदिवासी जनजातिहरूलाई एउटा चाहिँ पहिचान र सूचीकृत गरेको त्यो पनि तपाईँ हामी सबैलाई थाहा छ र त्यो 62 चारवटा चाहिँ पछि चाहिँ संशोधन गरेर परिमार्जित गरेर चाहिँ पछि 58 बनाइएको थियो र पछि थप यात्खा भन्ने एउटा जात चाहिँ थपेर 59 चाहिँ जातहरू चाहिँ एउटा चाहिँ आदिवासी जनजाति को चाहिँ सूचीकृत सरकारले चाहिँ गरेको थियो र इन जेनरल हामीले भन्नुपर्दाखेरि के हो त भन्दाखेरि नेपालमा आदिवासी जनजातिहरूको चाहिँ सङ्ख्या कति छ त भन्दाखेरि मोटामोटी अहिले थारू समेत जोड्दाखेरि 37% चाहिँ हामी तपाईँ के अरे आदिवासी जनजातिहरू छन् त्यो तपाईँ हामी सबैले बुझ्न पनि जरुरी छ र थाहा पनि छ कतिपय तपाईँ हामी सबैलाई र यो सँगसँगै के हो त भन्दाखेरि 2058 सालमा नेपाली काङ्ग्रेस को नेतृत्वको सरकारको बेलामा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान यही बनाएर चाहिँ प्रतिष्ठान चाहिँ स्थापना गरेको थियो यो प्रतिष्ठानको उद्देश्य के थियो र भन्दाखेरि आदिवासी जनजातिहरूको भाषा
र संस्कृत परम्पराहरूलाई संरक्षण सम्बोधन गर्ने र राज्य आर्थिक सामाजिक हिसाबले चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढाउने, राज्यको मूल धारणा चाहिँ अगाडि ल्याउने भन्ने चाहिँ मूल उद्देश्य थियो। र त्यो सँगसँगै के हो त भन्दाखेरि 62-63 आन्दोलन भयो, तब हामी सबैलाई थाहा छ। यो 62-63 आन्दोलनले नेपालमा संहिता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक, समावेशी र धर्मनिरपेक्षका यी महत्त्वपूर्ण चाहिँ विषयहरूलाई चाहिँ हामीले चाहिँ पायौँ र यसलाई स्थापित गर्यौँ। र यसलाई अब हामीले के हो त भन्दाखेरि यसलाई कसरी चाहिँ हामीले परिमार्जित गरेर अब यसलाई कसरी चाहिँ सबै यो देशको चाहिँ जात जातिहरू, विशेष गरेर आदिवासी जनजाति लगायत अरू पछाडि परेका जात जाति समुदायहरूलाई देशको चाहिँ यो अबको यो संविधान जुन बनेको छ लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले कसरी चाहिँ यसलाई चाहिँ एड्रेस गर्छ, गराएर लाने भन्ने कुरा मूल विषयको कुरा जस्तो मलाई लाग्छ। त्यसैले गर्दा यो सन् 64 साल श्रावण 22 गते नेपाली काङ्ग्रेस र नेपाल आदिवासी जनजाति सङ्घको बिचमा 20 बुझे सम्झौता भएको थियो। त्यो 20 बुझे चाहिँ के थियो भन्ने कुरा अहिले समयको पाबन्दीले गर्दाखेरि म यहाँ राख्न चाहन्न, धेरै कुराहरू छन् त्यसमा। र त्यो सँगसँगै के हो त भन्दाखेरि 2064 भाद्र 5 गतेको अन्तरिम संसदले आइलो 169 अनुमोदन गरेको र त्यही भाद्रको 27 गते फेरि के हो त भन्दाखेरि आदिवासी जनजातिहरू अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घ घोषणा पत्र 2007 पनि मतदानद्वारा पारित गर्दै दुवै चाहिँ के हो त भन्दा विषयवस्तुको पक्ष राष्ट्र हामी नेपाल भयो। यो भन्दै गर्दाखेरि नेपालले यो दुईवटा चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा चाहिँ हस्ताक्षर गर्दै गर्दाखेरि, यसलाई अनुमोदन गर्दै गर्दाखेरि सरकारले, नेपाल सरकारले यसलाई चाहिँ कार्यान्वयनमा गएको छ कि छैन त, कहाँ के भइराखेको छ कि छ भन्ने कुरा अहिलेसम्म त्यो लेखाजोखा भएको जस्तो मलाई लाग्दैन। र मलाई जहाँसम्म लाग्छ नेपाल यो पक्ष राष्ट्र भएको कारणले गर्दाखेरि हरेक दुई दुई वर्षमा चाहिँ यो नेपालको चाहिँ सरकारले चाहिँ आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी आइएलओ 169 र के अरे अन्तर्राष्ट्रिय घोषणा पत्र 2007 दिएको अधिकारहरू, जुन आदिवासीलाई दिएको अधिकारहरू सरकारले त्यो चाहिँ कार्यान्वयनमा लगेको छ कि छैन भन्ने कुरा अहिलेसम्म अननोन जस्तो मैले चाहिँ बुझिरहेको छु। त्यसैले यदि हो भने सरकारले म यही आजको यो चाहिँ भर्चुअल बैठकको जुन अहिले हामी बोलिराखेका छौँ यही मार्फत सरकारले छिटोभन्दा छिटो आदिवासी जनजातिहरू, नेपालको आदिवासी जनजातिहरूले चाहिँ आइलो 169 र त्यो घोषणा पत्र 2007 दिएको अधिकारहरू पाएको छ कि छैन भन्ने कुरा तपाईँहरूले प्रतिवेदन बनाएर चाहिँ तपाईँले संयुक्त राष्ट्र सङ्घमा चाहिँ पठाउनु होला भनेर म तपाईँलाई आग्रह पनि गर्न चाहन्छु। र अर्को कुरा के हो त भन्दाखेरि 2069 वैशाख 8, 9, र 10 गते चाहिँ जब हामी सबैलाई थाहा छ त्यतिखेर पहिलो संविधान सभा जेठ 14 गतेको चाहिँ अन्तिम समय चाहिँ त नजिकै थियो त्यतिखेर। त्यतिखेर चाहिँ एउटा ठुलो आन्दोलन आदिवासी जनजाति विरोध, आदिवासी जनजाति सङ्घर्ष समिति भनेर ठुलो एउटा आन्दोलन भएको थियो र त्यो आन्दोलनको चाहिँ फलस्वरूप 9 बुझे सरकारसँग चाहिँ हामीले सम्झौता गरेका थियौँ। त्यो सम्झौता अब भयो भएन भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ र दुर्भाग्यवश के हो त भने त्यसको चाहिँ 4 दिन पछाडि संविधान सभा विघटन भयो। यो दुर्भाग्य थियो हाम्रो लागि, यो दुःखको दिन पनि हो, तपाईँ हामी सबैले सधैँ हामीले चाहिँ सम्झना राख्नु पर्छ। एउटै कुरा म त्यतिखेर के भन्न चाहन्छु भने हामी आदिवासी जनजातिहरूले हामीले हाम्रो पहिचान खोजेका थियौँ, एकल पहिचान र बहु पहिचानमा चाहिँ अलिकति दुविधा परेको अवस्था थियो। म्युट भयो, अनम्युट अनम्युट गर्नुपर्ने हालतमा चाहिँ गर्नुपर्छ भनेर बहु पहिचानमा हामीले चाहिँ के हो त भन्दा सहमति, हाम्रो आदिवासी जनजातिका अग्रजहरू, सङ्घर्ष समितिका सबै चाहिँ
हाम्रा साथीभाइहरू सबैको चाहिँ सहमति अनुसार चाहिँ हामी चाहिँ बहुपहिचानमै जाने भनेर सहमति भएको थियो, तर दुर्भाग्यवश त्यो हुन सकेन, संविधान सभा चाहिँ विघटन भयो र नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल आदिवासी जनजाति सङ्घ लगायत पार्टीका अरू भातृ सङ्घ संस्थाहरूले पनि चाहिँ ज्ञापन पत्र नेपाली काङ्ग्रेस पार्टीलाई बुझाएको थियो। त्यो त्यो ज्ञापन पत्रमा विशेष गरेर आदिवासी जनजातिहरूले 11 बुँदे ज्ञापन पत्र चाहिँ हामीले चाहिँ बुझाएका थियौँ। त्यो 11 बुँदेमा राज्य पुनर्संरचनादेखि लिएर धर्म निरपेक्षदेखि लिएर भाषिक सामाजिक सांस्कृतिक स्वतन्त्र संरक्षित के अरे सामाजिक उसको लागि स्वायत्त संरक्षित विशेष क्षेत्रहरू हुनुपर्छ भनेर धेरै चाहिँ त्यस्ता चाहिँ विषयवस्तुहरू चाहिँ हामीले चाहिँ 11 बुँदे चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई बुझाएका थियौँ। र नेपाली काङ्ग्रेस पार्टीले तत्कालै तुरुन्तै के गर्यो त भन्दाखेरि केन्द्रीय कार्य समितिको बैठक बोलाएर स्वर्गीय भीमबहादुर तामाङको चाहिँ संयोगतामा त्यतिखेर चाहिँ 11 जनाको चाहिँ उहाँहरूले चाहिँ सुझाव समिति चाहिँ तुरुन्तै गठन गर्नुभयो र त्यो चाहिँ सुझाव समितिले चाहिँ साउनको 11 गते उहाँले सुझाव चाहिँ पेस गर्नुभयो। सुझाव चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ उहाँहरूले चाहिँ पेस गर्नुभयो। त्यो सुझावमा चाहिँ के थियो भन्दाखेरि म तपाईँहरूलाई केही चाहिँ छोटकरीमा यहाँ राख्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टी सदैव राष्ट्रिय प्रजातन्त्र लोकतन्त्रको लागि सदैव लडेर आएको पार्टी हो। यो देशमा लोकतन्त्र हुनुपर्छ, प्रजातन्त्र हुनुपर्छ र यो देशको चाहिँ सबै नागरिकहरू सबै समुदायहरूले समान चाहिँ के हो त भन्दाखेरि अधिकारहरू पाउनुपर्छ भनेर चाहिँ लड्दै आएको पार्टी हो। त्यसैले गर्दाखेरि एउटा नाराका सहित साथ चाहिँ नेपाली काङ्ग्रेस पार्टीले चाहिँ के हो र भन्दाखेरि त्यो सुझाव समितिले चाहिँ एउटा चाहिँ सुझाव पेस गरेको थियो। एउटा नारा के थियो त भन्दाखेरि पहिचान मेटिने द्वन्द्व मेटिने भनेर एउटा नाराका साथ त्यसरी आएको थियो र त्यही अनुरूप चाहिँ अहिले नेपाली काङ्ग्रेस पार्टी के हो त भन्दाखेरि हामी अगाडि बढिरहेको पनि म तपाईँलाई राख्न चाहन्छु। र अर्को कुरा के हो त भन्दाखेरि संविधानको धाराहरू धेरै छन्, त्यसमा विधान र के अरे दलहरूको विधान र नियमावली लोकतान्त्रिकरण हुनुपर्छ भनेर त्यो चाहिँ संविधानको धारा 269(4)ले भन्छ र यो दलहरू विभिन्न राजनीतिक दलहरू चाहिँ त्यहाँ चाहिँ लोकतान्त्रिकरण छ कि छैन त र संविधानले जुन व्यवस्था गरेको समानुपातिक समावेशी ढङ्गले सबैलाई सम्बोधन गराएको छ कि छैन त, सबैलाई सुनिश्चित गराएको छ कि छैन त भन्ने कुरा महत्त्वपूर्ण विषय हो जस्तो मलाई लाग्छ। तर व्यवहारमा अहिले के भइरहेछ त भन्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ, सबै राजनीतिक दलहरूले के गरिरहेछन् त भन्दाखेरि अहिले पनि संविधानको मर्म र भावना र संविधानमा व्यवस्था भएका विषयवस्तुहरूलाई पनि अहिलेसम्म हामी व्यवहारमा चाहिँ उदाहरण नसकेको अवस्था छ। किनभने तपाईँहरू सबैलाई थाहा छ महिलाहरूको जति प्रतिशत चाहिँ अहिले चाहिँ राज्यको अङ्ग र निकायहरूमा हुनुपर्ने, पार्टीको हरेक चाहिँ भनौँ न साङ्गठनिक संरचनाहरूमा पदहरूमा हुनुपर्ने, त्यो कुनै पनि ठाउँमा अहिलेसम्म के हो त भन्दाखेरि संविधानमा व्यवस्था भए अनुसार चाहिँ हुन नसकेको अवस्था छ। त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि अझै पनि देशमा के हो त भन्दाखेरि पहिलाकै एउटा चाहिँ एकात्मक शासन व्यवस्था र 240-250 वर्षदेखि चल्दै आएको एउटा चाहिँ एकात्मक केन्द्रीय राज्य व्यवस्थामा अझै पनि ढङ्गङ्गी भएको जस्तो चाहिँ मैले चाहिँ बुझिराखेको छु। त्यसैले गर्दा संविधानमा संविधान बनाउँदै गर्दाखेरि दोस्रो संविधान सभाको निर्वाचन पछाडि हाम्रो चाहिँ माननीय सांसदहरू सभासदहरू धेरै हुनुहुन्थ्यो, त्यो मध्ये म पनि थिएँ हो र विशेष गरेर आदिवासी जनजातिको विषयमा र मधेसी दलित र उत्पीडनमा परेका विभेदमा परेका चाहिँ समुदायहरूको विषयमा कुरा गर्दै गर्दा त्यतिखेर संविधानको मस्यौदा बनाउने क्रममा धेरै चलखेलहरू त्यहाँ भए। यहाँ अहिले समय छैन, मैले धेरै कुरा राख्दाखेरि समय धेरै जान सक्छ। एउटै कुरा के राख्न चाहन्छु त भन्दाखेरि आदिवासी र आदिवासी जनजाति भनेर मस्यौदामा आएको थियो, त्यो भनेको के हो त्यो पुर्याउनुको लागि अहिले हाम्रो थारू साथीहरू हुनुहुन्छ, थारू साथीभाइ उहाँहरू पनि आदिवासी जनजाति नै हुन्,
अहिले फुटाएर हामीलाई चाहिँ थारू एकातिर अरू अहिले चाहिँ एउटा 58 जाति एकातिर बनाएको अवस्था तर यो सरासर गलत छ। त्यसैले गर्दा मैले भन्नु खोजेको के हो त भन्दाखेरि त्यतिखेर समानुपातिक समावेशी हामी भन्दैछौँ समानुपाती संविधानमा संविधानको चाहिँ के हो त भन्दाखेरि प्रस्तावनामा समानुपातिक समावेशी भनेर लेखिएको छ तर तल चाहिँ लेख्ने बेलामा चाहिँ धाराहरूमा चाहिँ के भनेर मस्यौदामा लेखेको थियो भन्दा समावेशी मात्र लेखेको अवस्था थियो र समानुपातिक यदि त्यहाँ नभएको भएदेखि अहिलेको त्यो के अरे 60-40% पनि हुन्थेन होला। जनजाति चाहिँ अहिले मान्यज्यूहरू हुनुभएको थियो हुनुभएको छ उहाँहरू पनि हुने थिएन होला। त्यसैले गर्दाखेरि त्यतिखेरको मस्यौदामा अन्तिम समयसम्म के हो त भन्दाखेरि समानुपातिक त्यहाँ थिएन र तपाईँ सबैलाई थाहा छ त्यतिखेर जुन संविधान जारी गर्ने बेला हो रातिको 9 बजी चाहिँ संविधान जारी गर्दैछ रातिको 8 बजीसम्म अझै त्यहाँ चाहिँ के अरे संविधान जारी हुने नहुने त्यो अवस्थामा पुगेको अवस्था थियो र नेपाली काङ्ग्रेस पार्टी लगायत विशेष गरेर नेपाली काङ्ग्रेस पार्टी र अरू राजनीतिक दलमा भएका हाम्रो आदिवासी जनजातिका मानिस त्यो सभासद साथीहरूले पनि आन्तरिक हिसाबले उहाँहरूले पनि सहयोग गर्नुभएको छ। हामीले चाहिँ एउटा चाहिँ के सल्लाह गऱ्यौँ अब एउटै उपाय संविधान जारी हुने बेला भयो अब उपाय के त भन्दाखेरि हामीले चाहिँ के हो त भन्दा एउटा उपाय निकाल सबै राजनीतिक दलका चाहिँ शीर्ष नेताहरू विशेष गरेर त्यतिखेरको चाहिँ तत्कालीन सत्तापक्ष भनौँ नेपाली काङ्ग्रेस पार्टीका चाहिँ स्वर्गीय नेता हाम्रो चाहिँ सधैँ नेता सुशील कोइराला उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो र हाम्रो चाहिँ प्रतिपक्ष दलका चाहिँ अब अहिलेको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो त्यस्तै गरेर चाहिँ प्रचण्डजी हुनुहुन्थ्यो मधेसवादी दलहरूका थिए राप्रभाका थिए उहाँहरूसँग चाहिँ के एउटा सल्लाह गरेर पछि के भयो त भन्दाखेरि अब यो संविधान जारी भएको एक हप्ता पछाडि पहिलो संशोधन ल्याएर यो समानुपातिक समावेशी र यो निर्वाचन क्षेत्र र चाहिँ के अरे संसदको चाहिँ गठन कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ विषयवस्तुहरू विशेष गरेर 3 विषयवस्तुहरू चाहिँ त्यहाँ चाहिँ संशोधन गर्ने एक हप्ता पछाडि भनेर त्यो प्रतिबद्धताका साथ उहाँहरूले चाहिँ जुन जनाइसके पछाडि भोलिसके पछाडि बल्ल रातिको 9 बजेको संविधान जारी भएको तपाईँलाई थाहा छ। तर संविधान जारी भइसके पछाडि फेरि के हो त भन्दाखेरि विभिन्न आनाकानी गरेर फेरि त्यो चाहिँ संशोधन गर्नुपर्ने विषयवस्तुहरू फेरि चाहिँ छायामा पर्न थालेपछि हामीले फेरि आवाज उठायौँ र बिस्तारै के हो त भन्दा हाम्रो स्वर्गीय नेता त्यसरी तत्कालीन प्रधानमन्त्री चाहिँ सुशील कोइरालाज्यूले फेरि त्यो चाहिँ 3 विषयवस्तुहरू संविधानको धारा 42 र 84 र 284 यो 3 धारालाई चाहिँ संशोधनको लागि उहाँले प्रस्ताव राख्नुभयो र 2072 साल माघको 9 त्यो चाहिँ संशोधन भएर आयो र अहिले ती विषयवस्तुहरू हामीले संविधानमा हेरौँ भने पनि त्यहाँ व्यवस्था भएको कुरा म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु। र अर्को कुरा आयोगहरू गठन भएको छ संविधानमा व्यवस्था भएअनुसार यहाँ पनि के हो त भन्दाखेरि कसैलाई काखा कसैलाई पाखा बनाएको अवस्था छ र यो कुरा नेपाली काङ्ग्रेस पार्टीलाई मैले म व्यक्तिगत रूपमा मेरो जनजाति सङ्घको चाहिँ नाताले मैले बारम्बार चाहिँ उहाँ चाहिँ अब हाम्रो चाहिँ शीर्ष नेताहरूलाई राख यो आयोग राख्दाखेरि के हो त भन्दाखेरि तपाईँले कुनै आयोगलाई राष्ट्रिय आयोग बनाउने कसैलाई आयोग मात्रै भन्ने अनि के हो त भन्दाखेरि राष्ट्रिय समावेशी आयोगमा अहिले यहाँ चाहिँ आदिवासी जनजाति आयोग थारू आयोग मुस्लिम आयोग मधेसी आयोग यो 4 आयोग चाहिँ भोलि 10 पछाडि संविधानको धाराले के बोल्छ त भन्दाखेरि त्यो 10 चाहिँ त्यो चाहिँ पुनरावलोकन गर्न सकिन्छ भने त्यतिखेर त्यो सबै आयोगहरू चाहिँ फाल्ने अरू चाहिँ अनि यो समावेशी आयोगमा चाहिँ तपाईँको चाहिँ यहाँ के लेखाएको छ त भन्दाखेरि खस आर्य लेखाएको छ अपाङ्गता लेखाएको छ यिनीहरूमा चाहिँ त्यो समुदायलाई मात्र राखेर अरू आयोग चाहिँ कहाँ अरू जहाँ समुदाय चाहिँ कहाँ जाने त्यसैले गर्दाखेरि यसमा पनि त्रुटि छ भने मैले चाहिँ धेरैचोटि चाहिँ हाम्रो चाहिँ शीर्ष नेताहरू पार्टीका चाहिँ नेताहरूलाई धेरैचोटि राखेँ तर यो चाहिँ सुनवाई हुन सकेको छैन र यसमा मैले के म अहिले व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने हामी आदिवासी जनजाति महासङ्घ लगायत
विभिन्न राजनीतिक दलमा आबद्ध हाम्रो चाहिँ भातृ संस्थाहरू आदिवासी जनजातिको सङ्घ सङ्गठनहरू पनि हामी हाम्रो आदिवासी जनजातिको अधिकारको विषयमा अझै अधिकार जुन पाउनुपर्ने अधिकारहरू छ त्यो नपाएको हामी सबैलाई थाहा छ र आदिवासी जनजाति महासङ्घले विरोध राष्ट्रिय राजनीति सम्मेलनमा विघ्न सम्मेलनमा पनि उहाँहरूले चाहिँ 11 बुझे जुन एउटा चाहिँ हाम्रो चाहिँ मागहरू छ त्यो पनि हामीले प्रस्तुत गराएको छौँ त्यो मागहरू हाम्रो अहिले पनि यथावत छ त्यसैले गर्दाखेरि के हो भन्दा म नेपाली काङ्ग्रेसको चाहिँ आदिवासी जनजाति सङ्घको चाहिँ नाताले र एउटा जनजातिको नाताले के हो त भन्दाखेरि तपाईँ हाम्रो अझै पनि के हो त भन्दाखेरि हाम्रा मागहरू हाम्रो अधिकार जुन पाउनुपर्ने चाहिँ अझै पनि हामीले चाहिँ प्राप्त भएको छैन त्यसको लागि हाम्रो अझै पनि आन्दोलन जारी छ भनेर यहाँ चाहिँ राख्न चाहन्छु। र अर्को कुरा के हो त भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टीको महासमिति बैठक 2075 सालमा बस्यो 2075 सालमा बस्यो त्यो चाहिँ महासमितिको बैठकले समावेशी एउटा विधान चाहिँ बनाएर आएको छ बनेर आएको छ सम्भवतः यो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ उपलब्धि हो जस्तो मलाई लाग्छ। तपाईँले पनि त्यो विधानमा हेर्नुभयो भने सबै जात जातिहरूलाई चाहिँ प्रतिशतको हिसाबले चाहिँ त्यहाँ चाहिँ के हो त भन्दाखेरि त्यहाँ चाहिँ ध्वन्त हुने गरेर चाहिँ त्यहाँ त्यसरी ल्याएको छ र तर कागजमा त ल्याएको छ मैले भन्नै पर्थेँ। अहिलेसम्म चाहिँ व्यवहारमा के भइरहेछ त भन्दाखेरि हामी भन्छौँ 33% महिला चाहिँ महिलाको सहभागिता हुनुपर्छ संविधानले दिएको कुरा हो तर के हो भने अहिले महिलाको जम्मा 8% मात्रै त्यहाँ चाहिँ सहभागिता त्यसै गरेर आदिवासी जनजातिको 30% हुनुपर्ने चाहिँ ठाउँमा अहिले 6% मात्रै छ तपाईँ त्यसै दलितहरूको चाहिँ तपाईँको चाहिँ 16% हुनुपर्ने ठाउँमा 1% मात्र त्यहाँ प्रतिशत त्यसै मुस्लिमको 4.4 हुनुपर्ने ठाउँमा जम्मा 1% मात्रै छ। त्यसैले गर्दा के हो त भन्दाखेरि हामीले संविधान छ संविधानमा व्यवस्था भएको छ पार्टीको विधान छ नियमावली छ विधि छ तर त्यो व्यवहारमा अझै पनि नआएकोले गर्दाखेरि एकदम दुःख लाग्छ कहिले चाहिँ। त्यसैले गर्दा हाम्रो चाहिँ आज यहाँ केन्द्रीय नेता हुनुहुन्छ डाक्टर साहब तपाईँहरूले चाहिँ अब व्यवहारमा उतार्नु पऱ्यो यो व्यवहारमा ल्याउनु पऱ्यो र त्यसैले गर्दाखेरि नेपालमा आदिवासी जनजातिहरू एउटा चाहिँ के हो त भन्दाखेरि यो देशको शासन सत्ताको लागि यो देशको चाहिँ हरेक भनौँ न क्रान्ति आन्दोलनहरू गर्नको लागि गरेर आएको यो एउटा ठुलो चाहिँ एउटा समुदाय त्यसैले गर्दाखेरि आदिवासी जनजातिलाई जब चाहिँ पाखा लगाइन्छ भने देशमा कहिले पनि शान्ति हुँदैन कहिले पनि यो देशको चाहिँ प्रगति हुँदैन यो कुरा त हामी सबैले बुझ्नु जरुरी छ। र अर्को कुरा के हो त भन्दाखेरि मैले पटक पटक हाम्रो नेपाली काङ्ग्रेस पार्टीलाई पनि भनेको छु र अरू राजनीतिक दलहरू अब हामी यहाँ अहिले कार्यक्रम सञ्चालकज्यू लगायत महासङ्घको चाहिँ अब जनजाति महासङ्घको चाहिँ अध्यक्ष यहाँ हुनुहुन्छ अरू सुदेशज्यू हाम्रा चाहिँ साथी के अरे अरू हुनुहुन्छ हाम्रो चाहिँ विज्ञहरू यहाँ चाहिँ यहाँ हुनुहुन्छ जब हामी के हो त भन्दाखेरि संविधानमा दिएको कुरालाई पनि हामीले पाइरहेका छैनौँ। एउटा उदाहरण म तपाईँलाई दिन्छु हामी धर्मनिरपेक्ष भन्छौँ नेपालमा धर्मनिरपेक्ष भनेको के हो त्यहाँ चाहिँ त्यो व्याख्या गरेको जुन छ सनातनदेखि चलिआएको भन्ने कुरा चाहिँ किन राख्नु यदि धर्मनिरपेक्ष धर्म स्वतन्त्र हो भने त यो देशमा सबै समुदायले मानेर आउने धार्मिक एउटा चाहिँ धर्म अनुसारको हुने संस्कार संस्कृत परम्परालाई चाहिँ सबैलाई मान्यता समान रूपले दिनु पर्छ। जस्तै अब उदाहरणको लागि देशमा धेरै चाहिँ चाडपर्व मान्ने चाहिँ समुदायहरू छन् तर के हो भयो त भन्दाखेरि यहाँ चाहिँ अहिले विदेश सरकारले अहिलेको वर्तमान सरकारले पहिलाको सरकारले दिँदै आएको जुन सुविधाहरू पनि अहिलेको सरकारले त्यसलाई चाहिँ कटौती गरेको अवस्था दुःख लाग्दो कुरा कसैलाई काखा कसैलाई पाखा विभेदपूर्ण जुन एउटा चाहिँ सरकारले एउटा चाहिँ नीति ल्याएको छ त्यो सरासर गलत छ। त्यसैले गर्दाखेरि सबै जाति समुदायहरूलाई उनीहरूको धर्म संस्कृत परम्पराहरू परम्परा अनुसार जे चाहिँ उहाँहरूको संस्कृति उहाँहरूको चाडपर्वहरू जे छ उनीहरूलाई पनि त्यो सबैलाई सम्मान ढङ्गले चाहिँ सबैलाई सुविधा दिनुपर्छ भन्ने म यहाँलाई चाहन्छु। र अर्को कुरा के हो त भन्दाखेरि पार्टीको दृष्टिकोण के हो त अब नेपाली काङ्ग्रेस पार्टीले अब कसरी जाँदाखेरि
चाहिँ नेपालको आदिवासी जनजातिहरूको चाहिँ अधिकारका उनीहरूको चाहिँ उनीहरूको चाहिँ अहिलेसम्म विभेदमा परेका चाहिँ विषयहरूलाई कसरी सम्बोधन गर्न सक्ने भन्ने कुरा पनि यो एकदमै चिन्ताको विषय र महत्त्वपूर्ण विषय हो। त्यसैले गर्दा म के भन्न चाहन्छु भने भाषा र संस्कृति पहिचानलाई प्रष्ट अब मैले सिध्याएँ अब सिध्याएँ त्यसलाई चाहिँ प्रष्ट रूपमा चाहिँ ल्याउनु पर्यो। समान रूपले आर्थिक विकास समृद्धि र के अरे सुविधाहरू न्यायपूर्ण ढङ्गले चाहिँ सबै चाहिँ पाउने खालको चाहिँ के हो त भन्दाखेरि नीति र कार्यक्रमहरू चाहिँ के हो त भने नेपाली काङ्ग्रेस पार्टीले त्यहाँ अप्नाउनु पऱ्यो। राज्य शक्तिको अधिकारहरू र पार्टीभित्रको अधिकारहरू पनि के हो त भन्दाखेरि पार्टीले सबैले न्यायसङ्गत ढङ्गले पाउने चाहिँ कोठाको नीति र कार्यक्रमहरू ल्याउनु पऱ्यो। यो भन्दै गर्दाखेरि अन्तमा म के भन्न चाहन्छु भने आदिवासी जनजातिहरू हामी के हो त भन्दाखेरि राज्यले त हामीलाई 250-60 वर्षसम्म विरुद्ध गर्यो र अहिले यो के हो त 21 शताब्दीको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आइसके पछाडि संविधानमा व्यवस्था भइसके पछाडि पनि अहिले पनि हामीले व्यवहारमा चाहिँ के हो त भन्दाखेरि त्यो लागू नभएको र अझै पनि विभेदमा पारेको यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। आदिवासी जनजातिहरू विशेष गरेर म के भन्न चाहन्छु भने हुन त राजनीतिक दल अरू राजनीतिक दलका साथीहरू पनि यहाँ हुनुहुन्छ होला विज्ञहरू हुनुहुन्छ होला होइन तपाईँहरूलाई म अन्यथा नलिनु होला। आदिवासी जनजातिहरू के हो त भन्दाखेरि हामी सिधा साधा जनता सिधा साधे समुदाय हाम्रो रहन सहन परम्परा के हो त भन्दा हामी रमाउँछौँ नाचगान गर्छौँ हामी चाहिँ त्यस्तो खालको हाम्रो समुदाय कहिले पनि हामी कम्युनिस्ट हुन सक्दैन कम्युनिस्टमा त्यस्तो चाहिँ रमाइलो गर्ने हामी चाहिँ त्यो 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 खा आफ्नो मन के अरे मन परेको कामहरू के कुराहरू गर्न पाउने त्यो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा हामी आदिवासी जनजातिहरू के हो त भन्दाखेरि हामी जन्मै के हो त भन्दाखेरि एउटा कम्युनिस्ट होइन कि हामी एउटा प्रजातन्त्रवादी एउटा चाहिँ लोकतन्त्रवादी हो भनेर म यहाँ राख्न चाहन्छु र अबको चिन्ता भनेको के हो त भन्दा नेपाली काङ्ग्रेस पार्टीले र पार्टीले नेपालको आदिवासी जनजातिहरू नेपाली काङ्ग्रेस पार्टी मात्र आबद्ध भएको जनजाति होइन सबै जनजातिहरूलाई चाहिँ र उनीहरूको अहिलेको जुन के जुन समस्याहरू छ जुन जुन अधिकारहरू अझै पनि चाहिँ हामीले चाहिँ पाउन सकेको छैन त्यसलाई चाहिँ के हो त भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले सशक्त रूपमा चाहिँ अगाडि आज प्रतिपक्षमा छ भोलि सरकारमा जानु सक्ला प्रतिपक्षमा हुँदा सरकारमा जाँदाखेरि पनि सशक्त ढङ्गले यो चाहिँ समस्याहरू चाहिँ के हो त भन्दाखेरि लाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। त्यसैले गर्दाखेरि म आदरणीय सबैले आज यहाँ चाहिँ सहभागी सबै चाहिँ के अरे अतिथिज्यूहरूलाई म सबैलाई चाहिँ के हो त भन्दाखेरि मलाई आज बोल्ने चाहिँ मौका जुन एउटा चाहिँ उहाँ हाम्रो चाहिँ महासभले दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद र मैले केही चाहिँ गल्तीहरू चाहिँ अब गल्ती कुराहरू केही कमी कमजोरी भएमा माफी पनि माग्न चाहन्छु भन्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। जय आदिवासी जनजाति। धेरै धेरै धन्यवाद पूर्व मन्त्री तथा नेता दिलमान पाखरिङज्यूलाई। उहाँले अलिकति समय 5 मिनट जति समय बढी लिनुभएको छ तैपनि पार्टीभित्रका आफ्ना सङ्घर्ष र पार्टीले कसरी यो मुद्दालाई हेरिरहेको छ भन्ने पृष्ठभूमि र राज्य अझ बढी राज्यसँग सम्बन्धित हामीले जे कुराहरू जे सङ्घर्षबाट परिवर्तनबाट उपलब्धिहरू भन्यौँ ती उपलब्धिहरू पनि आदिवासी जनजाति अथवा बहिष्कृत सीमान्तकृत वर्ण जाति भाषा धर्म लिङ्ग क्षेत्रको जनताको सवाललाई किन कार्यान्वयन गर्दैन होला भन्ने कुरा जेन्युइन प्रश्नको साथ आफ्नो कुराहरू राख्नुभएको छ। उदाहरणका लागि अहिलेसम्म आयोगहरू पुरा गरेको छैन राज्यले, फेरि यो होइन कि अहिले नेकपाको सरकार छ काङ्ग्रेस सत्तामा हुँदाखेरि चाहिँ फटाफट गर्थ्यो, यो फेरि होइन। जुनसुकै दल सत्तामा गए पनि चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस् 30 वर्षको दरबियानमा मात्रै हेऱ्यो भने तपाईँको नेपाली काङ्ग्रेसको स्थापनाको फेरिदेखि नै हाम्रा आदिवासीय सङ्गठनहरू स्थापना भएका छन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा स्थापना भयो भनिन्छ र हो पनि। थारूहरूको सङ्गठन 2005 सालमा स्थापना भएको छ र लिम्बू नेवार राई गुरुङ तामाङ मगरहरूको सङ्गठन 2000
आठ दस साल को फेरी फेरी में ती संगठन आदिवासीय संगठन निर्माण भएर आफ्ना भाषा धर्म संस्कृति को क्षेत्र में निरंतर काम करते आया छन् र यो राजनीतिक परिवर्तन में भूमिगत रूप में ती संगठन परिचालन करने एउटा काम करते आई हर एक परिवर्तन में योगदान करते यो अप्रत्यक्ष देखिने तर राजनीतिक दलमै लागेर त्याग करने बलिदान दिने शहीद होने अथवा सब कुछ गुमाने चाहे तो कांग्रेस पार्टी निर्माण को अभियान में हो चाहे कम्युनिस्ट पार्टी निर्माण को अभियान में हो चाहे अरुण नया दल भनिएका दलहरुमा हो सब चल में त्याग योगदान करते आईराखि स्वाभाविक रूप में ती फेरे फेरे में आप्ना कुछ पार्टी भित्र का कुछ पार्टी बाहर सरकार ने गर्नुपर्ने कुछ हामीले गर्नुपर्ने कुछ तीनटा कोण बाट के कुछ राख्नुभयो त्यसको लागि फेरि पनि आदरणीय नेता दिलमान पासिङज्यूलाई धेरै धेरै धन्यवाद आदिवासी जनजाति महासंघ को तर्फबाट आज हाम्रो विशेष वक्ता हुनुहुन्छ डॉक्टर मिनेन्द्र रिजाल जो नेपाली राजनीति को चिर परिचित व्यक्तित्व हुनुहुन्छ प्रागिक व्यक्तित्व पनि हुनुहुन्छ विषयवस्तुलाई गहिराईमा व्याख्या विश्लेषण पनि गर्ने गर्दै गर्दै आउनु भएको छ नेपाली राजनीतिलाई त्यसैले म चाहिँ तपाईहरुको बीचमा धेरै समय मैले नलिकेन म डाक्टर मिनेन्द्र रिजाललाई प्लिज 7:10 गयो 7:35 जानसम्म पहिलो राउन्डमा तपाईले केही कुराहरु राखिदिनका निमित्त सम्भव भएसम्म 2500 एकदम अलिकति टु दी पॉइंट नीतिगत रूपमा के गर्दै आयो कसो गर्दै आयो अबको महाधिवेशन पनि आउँदैछ अब कसरी अगाडि बढ्दैछ यी बहिष्कृत समुदाय आदिवासी जनजाति लगायतका समुदायका सवालमा हामीले उठाइरहेको जो सवालहरू छन् सुशासनका सवालहरू होला स्वायत्तताका सवालहरू होला प्रतिनिधित्वका सवाल होला प्राकृतिक स्रोत ल्यान्ड टेरिटोरीजहरूमाथि अथवा भू र भूक्षेत्रमाथिको नियन्त्रण र स्वामित्वका कुरा होला हाम्रा कस्टमरी प्र्याक्टिसेसको कुराहरू होला अथवा प्रथाजनित कानुनहरू कसरी डिल गर्दैछ नेपाली काङ्ग्रेसले किनभने सत्तामा अहिले छैनको मतलब काङ्ग्रेस भोलि सत्तामा हुँदैन भन्ने होइन त्यसैले यी पृष्ठभागमा आफ्ना कुराहरू राखिदिनका निमित्त एकजना नेता मिनेन्द्र रिजाल डाक्टर मिनेन्द्र रिजाल अहिले संसद पनि हुनुहुन्छ त्यसै गरी पूर्व मन्त्री प्लिज टेक द फ्लोर फर 25 प्लिज डाक्टर धन्यवाद गोविन्दजी यस कार्यक्रमका सभापति आदिवासी जनजाति महासङ्घका सभापतिज्यू पूर्व मन्त्री मेरा मित्र दिलमान पाखरिनज्यू चैतन्य सुब्बाजी हुनुहुन्छ अरू थुप्रै थुप्रै साथीहरू देखिरहेको छु सबैलाई हार्दिक जय नेपाल र सबै बेग्ला बेग्लै भाषामा त्यसलाई त्यसै रूपमा बुझिदिनु होला आफआफ्नो भाषामा भन्ने अनुरोध गर्छु सबभन्दा पहिले अहिलेको संविधान नेपालको संविधानबाटै जान चाहन्छु कि लामो सङ्घर्ष विचार विमर्श र समाजको उत्थानको प्रतिबिम्बको दस्तावेज हो त्यसैले संविधानलाई पहिले हेर्दाखेरि मैले सुरुमा प्रस्तावनाकै ठाउँबाट हेर्न चाहन्छु किनभने प्रस्तावनाले हामीलाई कुन डिरेक्सनमा हामी जान खोज्या हो कतिपय कुराहरू त्यो डिरेक्सनमा नपुग्या होला तर कुन बाटो समातेर संविधान बनाएको हामीले 2006 बिपी कोइरालाले नेपाली जनतालाई आह्वान गर्नुभयो कि जनता क्रान्तिमा आउनुहोस् क्रान्तिपछि हामी राणाशाहीको अन्त्य पछाडि नेपाली जनताका प्रतिनिधिले बनेको संविधान परिषद वा सभाबाट नेपालको संविधान बनाउँछौँ भनेर त्यो प्रण गरे पछाडिदेखिको सङ्घर्षबाट उकाली ओह्राली हो कतिपय समयमा हामीले पनि संविधान सभा तत्कालै प्राप्त हुन नसक्ने हुँदा चाहिँ निर्वाचनको माध्यमबाट लोकतन्त्रलाई अझ प्रजातन्त्रलाई अझ विस्तारित बनाउँदै लिएर जाने बाटोमा पनि केही सम्झौताहरू गरेरै आएको तर बेसिक एस्पिरेसन 6 एस्पिरेसन सुशील कोइराला प्रधानमन्त्री छँदा म पनि त्यो बेला सरकारमा पनि थिएँ त्यो बेला काम गर्न पाइयो त्यो प्रस्तावनाको एस्पिरेसन र मस्यौदा समितिमा थिएँ मस्यौदा समितिको कार्यदलमा बसेर पनि काम गर्ने अवसर भएको हुनाले मैले अब तपाईँहरू सबैलाई थाहा छ तथापि टु रिएम्फोसाइज हामीले प्रस्तावनै लेखा छौँ बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी त्यो लेख्दै तल गएर अनि त्यसले समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै यो चाहिँ हाम्रो बेसिक एस्पिरेसन हो संविधानको संविधानले पहिलो कुरा नेपाल हामीले पहिले जतिसुकै भने पनि एउटा बिन्दुमा हामी थियौँ कि पञ्चायतको नारा कति काम लाग्यो लागेन एउटा कुरा होला तर के अरे एउटै भाषा एउटै भेष भन्ने अथवा के भन्दाखेरि एउटै संस्कृति भन्ने भन्ने त्यो ठाउँबाट द ग्रेटेस्ट डिपार्चर र त्यो डिपार्चरलाई संविधानले नै स्वीकार गरेर
र सदाकालका लागि नेपाल चाहिँ बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक र त्यसमा थप एउटा साइड चाहिँ गर्दाखेरि भौगोलिक विविधता युक्त विशेषतालाई आत्मसात गर्ने भनेको छौँ। त्यो गर्ने त के होला कि समानुपातिक समावेशी र सहभागिता सहभागितामूलक सिद्धान्त पार्टिसिपेसनको र समानुपातिक समावेशी सिद्धान्तको अघि समावेशी मात्रै हुँदाखेरिको झन्झट बारेमा दिलमानजीले भन्नुभएको छ, म त्यसलाई दोहोऱ्याउनु छैन। दिलमानजीको प्रस्तुति मैले नै अनुरोध गरेँ कि अगाडि दिलमानजीको राखिदिनुहोस् भनेर, त्यो भएपछि मलाई अलिकति सजिलो, त्यो कतिपय कुराहरू उहाँले भनिसकेपछि मलाई ती कुराहरू दोहोऱ्याएर काङ्ग्रेसले गरा अथवा जनजाति आदिवासी जनजातिको उत्थानको नेपालको इतिहासमा सरकारको अथवा काङ्ग्रेसको सरकारको अथवा समग्र रूपमा उत्थानको लागि के काम भयो, कसरी भयो, के पाइलाहरू चाल्यौँ भन्ने कुरा उहाँको प्रस्तुतिबाट पनि सहज हुन्छ भनेर पनि मैले उहाँलाई अनुरोध गरेको हो। त्यसो चाहिँ मैले यो प्रस्तावना पढिसकेपछि तपाईँहरूसँग मूलत कुरा गर्न के चाहन्छु भन्दा, अब यो एस्पिरेसन कहाँदेखि आयो त भन्दा, अब हामीले संविधान बनाउने क्रममा अर्को विषय के गर्यौँ भन्दाखेरि कसरी यो बाटोमा अगाडि जान सकिन्छ त भन्दा, पहिले प्रतिनिधित्वको विषय प्रमुख हो। प्रतिनिधित्व त चाहिँ फर्स्ट स्टेपका लागि नै हो, त्यसले गर्दाखेरि मिन्स हुनसक्छ एन्ड थो होइन। एन्ड त गर्दाखेरि अघि नै हामीले भन्यौँ नि त, समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प। समतामूलक समाज पनि कस्तो भन्दाखेरि लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति सुशासन विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गरेका छौँ भन्ने त्यो बेसिक एस्पिरेसन यो संविधान बनाउँदाखेरि हामी सबैको एस्पिरेसन हो। हो, मलाई थाहा छ आदिवासी जनजाति आन्दोलनमा काहीँ अझ अहिले पनि यो संविधान पुगेन, यसलाई अझ थप अगाडि बढ्नुपर्छ भन्ने मान्यताहरू छन्। त्यसलाई मैले किनकि यी सबै झाल ढोकाहरू विचारहरू सुन्दै जानुपर्छ र अगाडि कसरी बढ्ने बाटो खोज्दै जानुपर्छ भन्ने नै मान्यता राख्छु मैले। अब यसैको आधारबाट धारा 33 जसमा किनकि राज्यको जिम्मेवारी अथवा किनकि निर्देशक सिद्धान्त नीति र तिनलाई अनुगमन गर्ने तिन वर्षदेखि ती कामहरू कसरी भयो भन्ने अहिले राष्ट्रसभा र प्रतिनिधि सभाको संयुक्त समिति छ, यी सबै कामलाई अनुगमन गर्ने मौलिक हक अधिकारको के अवस्था छ, राज्यको निर्देशक सिद्धान्तको कार्यान्वयनको के अवस्था छ भने त्यो समितिमा पनि बसेर काम गरिरहेको छु मैले। त्यसमा अब इकोनोमिक र सोसल ब्याकवर्डनेस आर्थिक र सामाजिक पछौटेपनलाई मूलत त्यो आदिवासी जनजाति समुदायमा रहेकोलाई कसरी अन्त गर्न सकिन्छ त्यसलाई सिधा प्रष्ट रूपमा संविधानले त्यो अन्त गर्नुपर्छ, सबैलाई बराबरीको बाटोमा लिएर जान सक्नुपर्छ, त्यो हाम्रो एस्पिरेसन हो भने संविधानले हाम्रो एस्पिरेसन चाहिँ क्लियरली राखेको छ। म त्यतातर्फ अलिकति मैले त्यो राख्ने कुरा गरेँ। अब प्रतिनिधित्वको विषयमा कुरा गर्दाखेरि मैले यहाँसँग अनुरोध के गर्न चाहन्छु भन्दाखेरि, हामीले एउटा निर्वाचन के अरे मिश्रित निर्वाचन प्रणालीको सिद्धान्तलाई स्वीकार गर्यौँ। मिश्रित निर्वाचन प्रणालीको सिद्धान्तलाई स्वीकार किन गर्यौँ भन्दाखेरि, अघि नै पनि साथीहरूले भन्नुभयो किनभने निर्वाचित हुने क्रममा जस्तो हुन्छ आदिवासी जनजातिको डेन्सिटी बसोबासको डेन्सिटीले उसको निर्वाचित हुन सक्ने सम्भावनालाई प्रभावित गर्छ। जस्तो आदिवासी जनजाति मध्ये पनि लिम्बूहरू सघन रूपमा एक ठाउँमा बसोबास गर्नुभएको छ पूर्वको पहाडमा, लिम्बूहरूले कम्पिटिसनको चुनावमा जितेर आउने जस्तो ताप्लेजुङमा होला, फाँसतरमा होला, अथवा तेह्रथुममा होला, के सम्भावना अलिकति सघन रूपको छ। धनकुटामा आइपुग्दा चाहिँ राईहरूको लिम्बूहरूको दुवै थरीको बसोबासमा हुनाले बसोबास छ अनि अरूहरूको पनि छ त्यसरी। तर जहाँ अलिकति छरिएर बस्या हुन्छ जस्तो निकै ठुलो सङ्ख्यामा मगरहरू छरिएर बस्नुभएको छ, निकै ठुलो सङ्ख्यामा गुरुङहरू छरिएर बस्नुभएको छ, सबभन्दा बढी छरिएर बसेको समुदाय आदिवासी जनजातिमा अनि गुरुङ देखिन्छ। गुरुङ कन्सन्ट्रेटेड किनकि गण्डकी प्रदेशमा केही ठाउँमा होला तर बढी छरिएर बसाउँछ। त्यसैले सिधा प्रतिस्पर्धाको चुनावमा त्यहाँ जुन जातको जातिको भाषाको भेषको संस्कृतिको एकातर्फ अर्कोतर्फ टाठा बाठा इत्यादिको उपस्थितिका कारणले पनि डाइरेक्ट इलेक्टेबिलिटीको सम्भावना कम हुन्छ भन्ने कुरालाई स्वीकार गर्दै मिश्रित निर्वाचन प्रणाली अङ्गीकार गरेको। मिश्रित निर्वाचन प्रणालीमा प्रत्यक्ष निर्वाचन हुने 60% र समानुपातिक आधारबाट निर्वाचित हुने 40% हामीले प्रदेशमा र हामीले केन्द्रको प्रतिनिधि सभामा यो सिद्धान्तलाई स्वीकार गरेका छौँ।
समानुपातिकमा जस्तो देशको समानुपातिक कसरी प्रतिनिधित्व हुन्छ भन्दाखेरि देशको जनसङ्ख्याको बनोटको आधारबाट मूलत 8 ग्रुपमा हामीले छुट्याएको छौँ संविधानले नै, दलित, मधेसी, खसारीय, पिछडिएको क्षेत्र, मुस्लिम, थारू, महिला, आदिवासी जनजाति र आदिवासी जनजाति समुदायमा चाहिँ अर्को इन्ट्रेस्टको ओभरल्यापको विषय के हुन्छ, महिलाहरू पनि के अरे आदिवासी जनजातिमध्ये आधी महिलाहरू हुनुहुन्छ, आदिवासी जनजातिमध्ये पनि एउटा राम्रै सङ्ख्यामा अल्पसङ्ख्यकहरू हुनुहुन्छ जसको इलेक्टिबिलिटीको सम्भावनाको कुरा जहिले पनि पछिसम्म पनि हाम्रा लागि त्यो एउटा चुनौतीको विषय रहन्छ जसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। अब त्यो बाहेक अब अघि पनि एउटा कुरा उठाएको थियो आदिवासी जनजाति समुदायमा पनि मधेसी आदिवासी जनजाति समुदाय चाहिँ छुट्याएर अलग्गै राखेका हुनाले अब मधेसमा जस्तो म मोरङको मान्छे, मेरो निर्वाचन क्षेत्र जहाँबाट म चुनाव जितेँ निकै सघन बसोबास राजवंशीहरूको ताजपुरियाहरूको सघन बसोबास छ, माथि पहाडिया आदिवासी जनजातिको छ, अलिकति तलतिर चाहिँ मधेसी आदिवासी जनजातिको छ, मधेसी समुदाय दुईटै उपस्थिति छ, त्यसमा पनि सन्थालहरूको असाध्यै ठुलो सघन उपस्थिति भएको निर्वाचन क्षेत्रबाट म प्रतिनिधि भएर आएको हुँ। मैले यो कुरा किन उठाएको भन्दाखेरि त्यसैले जनसङ्ख्याको बनोटको आधारबाट निर्वाचन हुनुपर्छ भन्ने, अब जनसङ्ख्याको बनोटको कुरा चाहिँ हामीले स्थानीय तहमा जाँदाखेरि चाहिँ खालि महिला 5 प्रतिनिधिमध्ये 2 महिला हुनुपर्छ, 2 1 दलित समुदायको महिला र 1 बाँकी सबै महिलाहरूमध्येबाट भन्ने व्यवस्था त राख्यौँ, त्यो बाहेक अरू चाहिँ तोकेर राखेका छैनौँ। यसकारण कि 753 गाउँमा नगरमा पुग्दाखेरि अथवा 6,743 गाउँ या नगरमा पुग्दाखेरि अलिकति हाम्रो कन्सन्ट्रेसन चाहिँ जात जातिको कन्सन्ट्रेसन अलिकति वार्डको तहमा 6,743 वार्डको तहमा जाँदाखेरि चाहिँ त्यत्रो ठुलो मिश्रित बसोबास देखिन्न जति देशमा मिश्रित बसोबास हुन्छ। हामी देशको रूपबाट भन्ने हो भने अब कसरी डिफाइन गर्ने भने क्वेसन छ, डिफाइन गर्ने कुरामा कसैले मोटो रूपमा आदिवासी जनजातिलाई एक ठाउँमा राखेर डिफाइन गरेर हुन्छ, कसैले आदिवासी जनजातिमा थारू, मधेसी, अरू आदिवासी जनजाति समेत एक ठाउँमा राखेर डिफाइन गरेर हुन्छ, अब कसै कसैले फेरि त्यसमा पनि छुट्याएर सेता मगुरालीको आफ्नो के अरे डोमिनेन्सको एरिया लिम्बूको, राईको, त्यस पछाडि के भन्छ तामाङहरूको, त्यसपछि गुरुङहरूको, त्यसपछि मगरहरूको, त्यस पछाडि यसरी छुट्याउँदै लग्ने खाले पनि, अनि शेर्पाहरूको बिचमा सघन बसोबास भएको खाले पनि लिएर गएको छ। तर कसरी यसलाई ग्रुपमा राख्नु चाहिँ एउटा त्यो विषय पनि होला। तर हामीले त्यसैले पछि पछि अब एउटा आदिवासी जनजाति र एउटा म जस्तो के अरे पहाडे बाहुन जो पहाडबाट झरेर तराईमा बसोबास गरेका छ, तराईमा पनि विराटनगर जस्तो ठाउँमा अब हामी के अरे चाँडै तल झऱ्यौँ, झन्डै 100 भयो, 100 हामी धनकुटा छोडेर, धनकुटा पुरै नछोडे पनि धनकुटाबाट धरान र विराटनगरको बसोबास गऱ्यौँ। र मैले देखेको दुईवटा चिज, एउटा मोबिलिटी हामी त्यहाँबाट तल झऱ्या हुनाले के अरे पारिवारिक समृद्धिका लागि अझ थप अवसरहरू सृजना भयो होला, त्यसैले म जहिले पनि एउटा मोबिलिटी गतिशीलताको पक्षमा चाहिँ जहिले पनि उभिनुपर्छ भन्ने एउटा लाग्छ। म त्यतातर्फ अहिले गइनँ, पछि कुराकानी भयो भने त्यता जाउँला। अब यही मूल सिद्धान्तलाई स्वीकार गरेर हामीले अब मैले एउटा कुरा भन्नै पर्छ, नेपालको अन्तरिम संविधानमा पनि समानुपातिक निर्वाचन प्रणालीको मेरै अलिकति ढङ्ग यो सब मोडलहरू म्याथको गर्ने वा हुनाले पर्सेन्टेज निकाल्ने वा हुनाले पहिलो मैले नै जनसङ्ख्याको आधारबाट पर्सेन्टेज निकालेर अन्तरिम संविधानमा पनि लेख्या हो, अहिलेको संविधानमा पनि गरेर अहिले निर्वाचन आयोगले 7 प्रदेशको जनसङ्ख्याको बनाउँदाखेरि पनि होमवर्क मैले नै गरेर उहाँहरूलाई बुझाएपछि अनि उहाँहरूसँग बसेर टुङ्गो गरेर खालि मेरो एउटा मात्रै फरक के हो भन्दाखेरि जुन ग्रुपहरू डिभाइड गर्ने कुरा भयो नि, मैले चाहिँ अलिकति ग्रुप चाहिँ ओभरल्यापिङ ग्रुप हुनुपर्छ, त्यसले गर्दाखेरि चाहिँ अधिकार अलिकति एसर्ट गर्नलाई सजिलो हुन्छ भन्ने लाग्छ। जस्तो पहिले हामीले मधेसी एउटा पहिचान समुदाय बनाएको थियौँ, अर्को आदिवासी जनजाति बनाएको थियौँ, आदिवासी जनजाति र मधेसी बनाउँदाखेरि एउटा ओभरल्याप के थियो भन्दाखेरि मधेसी समुदाय मध्येको आदिवासी जनजाति, आदिवासी जनजाति समुदायबाट पनि आउन सक्थ्यो, मधेसी समुदायबाट पनि आउन सक्थ्यो। आज त्यसो सानो एउटा ग्रुप थारू बेगले झिकेर अथवा बाँकी मधेसी आदिवासी जनजाति ग्रुप बेगले झिक्दाखेरि उनको इलेक्टेबिलिटीको चान्स चाहिँ असाध्यै घटेर गएको छ भन्ने मलाई लाग्छ, त्यो राम्रो भएन भन्ने मलाई लाग्छ। तर हाम्रो संविधानले त्यही बाटो समात्यो, अब संविधानले बाटो समातेको बाटोमा मैले मात्रै अलग अहिले राखेर मत भएन। अनि हाम्रो पार्टीको विधान बनाउने बेलामा पनि विधान बनाउने एउटा मुख्य यही यो पार्ट चाहिँ
कसरी कमिटीहरू बनाउने भन्ने कुराको मुख्य जिम्मेवारी मलाई नै फ्रेम गर्नुभएको थियो र मैले हरेक तहमा एक तिहाई महिलाको उपस्थिति ग्यारेन्टी गर्ने हाम्रो संविधानको जुन छ र अर्को 60% प्रत्यक्ष निर्वाचन गर्ने जोसुकै आए पनि हुन्छ 40% त्यहाँको जनसङ्ख्याको बनोटमा जस्तो हामीले वार्डको वार्डमा गयौँ भने वार्डको जनसङ्ख्याको बनोटबाट अनुसार प्रतिनिधित्व हुन्छ पालिकामा गयो भने पालिकाको जनसङ्ख्याको बनोट अनुसार प्रदेश सभाको निर्वाचन क्षेत्रमा भयो त्यसको जनसङ्ख्या अनुसार त्यसरी जुन तहमा पुग्यो जस्तो प्रदेश नम्बर एकमा गयो भने प्रदेश नम्बर एकको जनसङ्ख्याको बनोटको आधारबाट छ प्रदेश नम्बर दुई र प्रदेश नम्बर एकको जनसङ्ख्या बनोट फरक छ त्यसरी प्रतिनिधित्वको सिद्धान्तले पनि त्यसरी स्वीकार गरेर पार्टीले हामीले विधान बनाएको छौँ अब अर्को कुरा गर्दा संविधान बनाउने कुरामा कसरी डिफाइन गर्ने भन्ने कुराले प्रभावित के गर्छ भन्दाखेरि अब यसमा साथीहरू सबैको एउटै खाले विचार हुन्न जस्तो लाग्छ मैले लामै समयदेखि चिनेको हाम्रो महेन्द्र लिम्बू होइन के अरे प्रोफेसर उहाँको अलिकति उहाँले चाहिँ के त के आदिवासी जनजातिमा पनि लिम्बू बेग्लै राई बेग्लै छुट्याउनुहुन्छ र अनि त्यसै पर्सेन्टेज चाहिँ किनकि बाहुन क्षेत्रीलाई एक ठाउँ क्लस्टर गरेर हेर्नुहुन्छ म त्यो बाटोभन्दा अलिकति फरक तरिकाले हेर्दाखेरि जस्तो प्रदेश नम्बर एकमा पहाडे जनजाति 39% छ थारू 4% छ अनि त्यस पछाडि मधेसी अन्य जनजाति 6% छ यसरी आदिवासी जनजाति सबैलाई एक ठाउँमा जोड्ने भने 49% आदिवासी जनजाति छ अनि मधेसी चाहिँ 25.7 छ अब एउटा अलग त्यसलाई कम्पेरिजन गरेर हेर्ने भने म जस्तो के अरे खसार्यवाला 28% छ भने प्रदेशको बनोटको विषयमा मूलत गर्दाखेरि एक नम्बर प्रदेश तिन नम्बर प्रदेश चार नम्बर प्रदेश र चाहिँ आदिवासी जनजाति सबैभन्दा ठुलो लार्जेस्ट ग्रुप भएको र दुई नम्बर र पाँच नम्बर मधेसी समुदाय सबभन्दा लार्जेस्ट ग्रुप भएको र छ र सात मात्रै पश्चिममा त्यहाँ त कुनै पनि तरिकाले अरू हुन सक्दैन थियो सघन रूपमा क्षेत्रीहरूको बसोबास भएको तर क्षेत्रीहरू पनि भौगोलिक रूपले पछाडि परेको ठाउँ हो त्यसैले हामीले संविधानमा पनि त्यो एउटा विशेषता भौगोलिक विशेषतालाई पनि राखेको छौँ हामीले त्यस्तै के भन्दाखेरि प्रदेश नम्बर दुईमा मधेसी समुदायको 86.6% छ प्रदेश नम्बर तिनमा हेर्ने भने पहाडी आदिवासी जनजातिको 52.6 छ के अरे अरू आदिवासी जनजाति जोड्ने भने 54% नाक छ चार नम्बरमा पहाडी आदिवासी जनजातिको 42% छ अरू आदिवासी जनजाति जोड्नु भने 43% हुन्छ त्यसै गरी पाँच नम्बर प्रदेशमा 40.7% मधेसीको छ 34.9 जनजातिको छ यहाँ चाहिँ ओभरल्याप छ है मधेसी जनजाति र मधेसीमा दुवैतिर जनजाति मधेसी जनजातिहरू चाहिँ दुवैतिर जोडिएका छन् त्यस्तो मधेसी जनजाति पाँच नम्बर प्रदेशमा मधेसी जनजातिहरू पाँच नम्बर प्रदेशमा निकै सघन रूपमै बसोबास छ त्यसैले डबल काउन्टिङ जस्तो देखाए 75% नै त्यो हो त भन्दा होइन पहाडी खसारीहरूको झन्डै के अरे 29% छ पाँच नम्बर बाकी 70% मात्रै त्यतातर्फ कुरा हो यसरी प्रदेशहरूको निर्माण गर्ने कुरामा पनि के अरे पहिलेको भन्दा अलिक फरक तरिकाले गर्दाखेरि अलिकति एसर्ट गर्न सक्ने साइज पनि गर्दाखेरि एक नम्बर प्रदेशको साइज हेऱ्यो भने त्यो साइजले नेसनल प्रेजेन्सका लागि के अरे एउटा क्रिटिकल म्यास पुग्यो जस्तो लाग्छ मलाई किनकि एक नम्बर प्रदेशले पाँच नम्बर प्रदेशले तिन नम्बर प्रदेशले एसर्ट गर्न सक्ने गरी आफ्नो उपस्थितिका लागि त्यो खालको प्रदेशहरू बनाएको छ चार नम्बर प्रदेशको एउटा छुट्टै बेग्लै खालको विशेषता छ टुरिज्मको सम्भावना पोखराको सम्भावनाले गर्दाखेरि त्यो प्रदेशको पनि असाध्यै बलियो उपस्थिति त्यसरी एउटा प्रदेशको इकोनोमिक भाइबिलिटीको कुरा र प्रदेशले आफूलाई नेसनल प्रेजेन्समा लिएर जान सक्ने कुरा र त्यो प्रदेशहरूको निर्माण गर्ने कुरामा पुरानो भने जस्तो खसारेको के अरे स्ट्रक्चरल एडभान्टेजलाई चाहिँ के भन्दाखेरि अलिकति कम गरेर त्यो प्रदेश त्यो उनको एडभान्टेजलाई कम गरेपछि मात्रै हामीले समतामूलक समाजमा जान सक्छौँ भन्ने सिद्धान्तलाई स्वीकार गरिकन गरिया छ त्यसैले अब त्योतर्फ म फेरि एकछिन गइनँ अब यतातिर आएँ मैले एउटा विषयमा पछि आउन चाहन्छु अब केही साथीहरूले पढ्नु पनि भयो होला आइडेन्टिटी विषयमा निकै लेखेका छन् अब अमर्त्य सेनले लेखेको कुरा होला अथवा अहिले पछिल्लो चरणमा पनि के अरे संरक्षणवादी अथवा अनुदारवादी भन्ने पनि चलन छ अथवा लेफ्ट साइडको के अरे प्रगतिशील भने पश्चिमा हिसाबबाट प्रगतिशील हिसाबले लेख्नेहरूको पनि किताबमा एउटा अब के भन्दा निकै चर्चाकै किताब फ्रान्सिस फुकुयामाको आइडेन्टिटी द डिमान्ड फर डिग्निटी एन्ड द पोलिटिक्स अफ रिजेन्टमेन्ट भने पहिचानको पहिचानलाई उहाँले प्रतिष्ठा मर्यादा र सम्मानको माग र रोष र क्रोधको राजनीति भन्ने हिसाबबाट किताब लेख्नु भएको छ झन्डै 200 पेजभन्दा केही बढी छ त्यो किताबमा
अलिकति फरक आइडेन्टिटीलाई पहिचानलाई राष्ट्रको तहमा पुर्याउने कुरा गर्नुभएको छ, त्यता म पछि समय हो भने म आउँछु। अब अहिले अब यता फेरि फर्केर आउने भने हाम्रो पार्टीमा अहिले गरेका कुरा, पहिले गेजा प्रसाद कोइरालाको बेलामा विकास समिति बनाए, शेरबहादुर देउवाको टाइममा उत्थानका लागि बनेको आदिवासी जनजाति उत्थान परिषद बनाए, अनि त्यस पछाडि आइएलओ 169 साइन गर्ने, रेटिफाई गर्ने, र त्यस अनुसार के भन्दाखेरि पार्लियामेन्टको अन्तरिम संसदबाटै गरेका कुरा अघि के दिलमान पाखरिनले त्यो कुरा पनि राखिसक्नु भएको छ। अब हाम्रो पार्टीमा जति आदिवासी जनजाति सङ्घलाई हामीले क्रियाशील बनाउनु पर्यो त्यति बनाउन सकेका छौँ। एउटा क्वेसन चाहिँ आई थिङ्क यताखेरि तपाईँहरूले आदिवासी जनजाति सङ्घमा बसेर एउटा क्वेसनलाई चाहिँ ध्यानमा दिनुपर्ने हुन्छ कि भन्ने मेरो अनुरोध के छ भन्दाखेरि, आदिवासी जनजातिको थुप्रै संस्थाहरू छ, होइन, लिम्बूहरूको, किराँतहरूको, गुरुङहरूको, मगरहरूको, तामाङहरूको, अनि अल्पसङ्ख्यकमा पनि जस्तो के भन्दाखेरि बेग्ला बेग्लै छ, यो सबैलाई एउटा छातामा आदिवासी जनजाति सङ्घले गरे जस्तै हामीहरू पनि हाम्रा पार्टीका संस्थाहरूमा एउटा साइज हुन्छ, नभए निकै सानो साइजको उपस्थिति मात्रै हो। लिम्बूहरूको मात्रै बेग्लै संस्था हुँदाखेरि त्यसको राष्ट्रिय काङ्ग्रेसको राजनीतिमा प्रभावित पार्न सक्ने साइज सानो हुन्छ। त्यसै कसरी कोएलिस गर्ने, एक ठाउँमा जोड्ने आदिवासी जनजातिको कमन एस्पिरेसन, कमन एस्पिरेसन भनेको के भन्दाखेरि अघि नै पनि कुरा आयो, भाषाको एस्पिरेसन कमन एस्पिरेसन हो आदिवासी जनजातिको, किन मूलत नेपाली भाषा बाहेकको अरू भाषाको कुरा गर्ने भने केही केही तराईमा बोलिने केही भाषा छन्, ती भाषालाई छोड्ने र नेपाली भाषालाई छोड्ने, मूलत आदिवासी जनजाति समुदायका बेग्ला बेग्लै भाषाहरू हाम्रो के भन्दाखेरि एसेटको लागि हो। अर्को इन्डिजिनस के भन्दाखेरि नलेजको, स्किलको अथवा टेक्नोलोजीको के अरे जसरी हामीले अहिलेसम्म त्यो परम्पराहरूलाई जोगाउने कुरा गरेका छौँ, त्यसमा त्यसको पनि कमन एस्पिरेसन आदिवासी जनजातिको एक ठाउँ हुन्छ, त्यसलाई कसरी कोएलिस गरेर एउटा के क्रिटिकल म्यास डेभलप गर्ने त्यतातर्फ सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तै के अरे आदिवासी जनजातिको आयोगको यही कुरा आयो, किनकि पछि त गएर राष्ट्र समावेशी आयोग मात्रै रहला, अहिले बिचको आदिवासी जनजाति थारू आयोगहरू त फेरि के हुन्छ भनेर अहिले कुरा गर्नु, त्यसैले किनकि कसरी कोएलिस गर्ने एक ठाउँमा पुगेर, अनि कमनालिटी अफ इस्युजमा आदिवासी जनजातिको कसरी नेसनल सिनमा एसेट गर्ने, एन्ड देन बियोन्ड द्याट कसरी किनकि डिफ्रेन्ट आदिवासी जनजाति ग्रुपले आफ्नो खाम हिसाबबाट पनि थप गर्न सकिन्छ, त्यतातर्फ सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। मेरो एस्पिरेसनको कुरा गर्नुहुन्छ भने यता अहिले विधान बनाउने कुरामा अथवा अन्तरिम विधानमा लेख्ने कुरामा मात्रै होइन कि मैले अहिले पार्टीकै विधान बनाउने कुरामा मात्रै होइन, मैले बिमल तामाङ दाईको कमिटीमा बसेर काम गर्ने पनि मौका पाएँ, र आई थिङ्क किनखेरि अब यसलाई अझ हामीले राम्रै दस्तावेज बनायौँ, अझ त्यसलाई बिल्ड गर्दै लिएर जानुपर्छ जस्तो लाग्छ मलाई। आदिवासी जनजाति र आदिवासी जनजाति इन्टलेक्चुअल्सहरू ले अझ ठुलो मद्दत गर्न सकिन्छ। हामीले भन्यौँ पहिचान भेटिने द्वन्द्व मेटिने भनेर भन्यौँ, दुइटा आखेरि किनकि एउटातर्फ किन पुरानो सिस्टम के भयो भन्दाखेरि युनिटी खोज्दा खोज्दा पहिचान चाहिँ कसैको पनि नरहने खालको मात्रै भयो, पहिचानै सकिने खालको एउटा धकेलाइ भयो। अर्कोतर्फ के भन्दाखेरि पहिचान बिल्ड गर्ने क्रममा माओवादी सशस्त्र विद्रोहबाट जुन बाटो निस्क्यो त्यसले चाहिँ द्वन्द्व सशस्त्र द्वन्द्वको बाटोबाट मात्रै पहिचान फेला पर्छ कि भनेर, अनि त्यहाँ त्यो बाटोमा दस वर्ष हामीले सशस्त्र विद्रोह बेहोर्यौँ, त्यसपछि अर्को 10-12 वर्ष त्यो शान्ति प्रक्रिया संविधान बनाउने क्रममा गयो, अब कसरी हामीले के भन्दाखेरि द्वन्द्व पनि मेट्ने र के भन्दाखेरि पहिचान पनि भेट्ने, हाम्रो विमल तामाङजीले जुन बाटो देखाउनुहुन्छ त्यसलाई अझ बिल्ड गर्दै लिएर जाने कुरामा मैले यसरी पनि भन्छु, हेर्नुहोस् के भन्दाखेरि अहिले दुईटा खाले बाटो के भन्दाखेरि निश्चित रूपमा दुनियाँमा पनि देखिया छ, के अरे जस्तो अहिले जस्तो हाम्रा डिफ्रेन्सेसहरू भन्दाखेरि भन्नुहोस् न, हामी समाजमा अल्पसङ्ख्यकहरूको देश हो, सबैभन्दा ठुलो समुदाय भएको क्षेत्रीयहरूको पनि 16% मात्रै छ, यसरी हामीले बेग्ला बेग्लै 59 जात जातिलाई बेग्ला बेग्लै भनेर सुत्ने भने 16%वाला चाहिँ सबैभन्दा ठुलो ग्रुप भयो, त्यो त्यसरी हेर्दाखेरि बाँकी त 84% छ नि त, भन्दाखेरि इन द्याट सेन्स कोही पनि ठुलो डोमिनेन्ट हुन नसक्ने खालको छ, तर खालि के छ पहिले
छरिएर बस्दा क्या जस्तो बाहुनहरू र आदी क्षेत्रीहरू सुदूर मध्य पश्चिममा बसेको क्षेत्रीहरू होइन कि बाँकी देशभरि बसेको क्षेत्रीहरू र बाहुनहरू चाहिँ एउटा क्यारेक्टर के एक्जिबिट गरिरहेछ भन्दाखेरि देशभरि छरिएर बसिरहेको छ, छरिएर बसेर एसेट गरिरहेको छ, त्यहाँको एलिट हो, ठालु हो, पढाइ लेखाइ बढी हो, सम्पत्ति बढी थियो, किनकि त्यहाँको सबै खटनपटन गरेर बस्यो। त्यस्तै किन आदिवासी जनजातिमा पनि अलिकति त्यो खालको क्यारेक्टर सबैतिर फैलिएको खालको क्यारेक्टर नेवारहरूको बिचमा देखिन्छ। त्यस पछाडि अलिकति पछाडि अलिक पछाडि छ तर किनकि गुरुङहरूको देखिन्छ। मैले कसरी एकातर्फ किनकि त्यो मोबिलिटीले समाजमा के अरे आफ्नो डोमिनेन्स बिल्ड गर्दै लिएर जाने तर अर्कोतर्फ के भन्दाखेरि आफ्नो के अरे इस्युजहरूलाई कसरी बिल्ड गरेर लिएर जाने भन्ने कुरामा आई थिङ्क यो सबैभन्दा महत्त्वपूर्ण अबको दिनमा पनि यो राजनीति हुन्छ। त्यसैले हामीले एकातर्फ रिजेन्टमेन्टलाई के अरे मागेको आत्मसम्मान हो, प्रतिष्ठा हुनु पर्यो, मर्यादा हुनु पर्यो, आत्मसम्मान हुनु पर्यो, मेरो संस्कृति जोगिनु पर्यो, मेरा परम्पराहरू जोगिनु पर्यो, मेरो रीतिथि जोगिनु पर्यो, मैले जानेको के भन्दाखेरि टेक्निकल नलेजहरू जोगिनु पर्यो, तर सँगसँगै के भन्दाखेरि त्यसलाई प्राप्त गर्नका लागि एकअर्कासँग लडाइँ गरेर द्वन्द्वको सशस्त्र द्वन्द्वको बाटोभन्दा पिसफुल बाटोबाट कसरी के भन्दाखेरि अझ एक्सप्यान्ड गर्दै जाने बाटोमा जान सक्छ। त्यही मूल भीमबहादुर तामाङ दाईको कमिटीमा बसेर हामीले सँगै काम गर्दाखेरि त्यसलाई भेटाएर त्यही कुरालाई अगाडि बढाएर त्यसलाई अझै बढी एक्सप्यान्ड गर्न चाहन्छु। यसकारण पनि एक्सप्यान्ड गर्न चाहन्छु कि हाम्रो एउटा विशिष्ट ट्रेडिसन बिपी कोइरालाको पार्टीको मानिसहरू हामी अहिले पनि तपाईँहरूले नै काम गर्नुभएको हो के अरे किताबमा के भन्दाखेरि मुलुकको मुहार कि के भनेर गर्नुभएको छ। त्यसमा अहिलेसम्मको गभर्मेन्टमा एक्जिक्युटिभमा सबैभन्दा कुनै आवश्यकता लेखा छैन, केही छैन, संविधानमा लेखा छैन, विधानमा लेखा छैन, केही लेखा छैन। सबैभन्दा इन्क्लुसिभ के अरे सरकार बिपी कोइरालाको बेलाको सरकार बन्यो। सबैभन्दा हुन त त्यसमा पनि खालि के भन्नु होला भने कसैले के भन्दाखेरि क्याबिनेट मन्त्री चाहिँ एकजना चौधरी हुनुहुन्थ्यो, एकजना श्रेष्ठ हुनुहुन्थ्यो र एकजना मिश्र हुनुहुन्थ्यो, अरू बाँकी त उपमन्त्रीमा पर्नु भएको थियो नि भनेर हुन्छ नि। आजको कुरा गरिरहेको छौँ हामीले त यो उयो ठकेमा 2016 सालको कुरा, आजभन्दा 61 वर्ष अगाडि पनि के भन्दाखेरि 61 वर्ष अगाडिको रेकर्डलाई बिट गर्ने खालको इन्क्लुसिभ क्याबिनेट इन्क्लुसिभ भन्दाखेरि काउन्सिल अफ मिनिस्टर अहिलेसम्म बनाएको छैन। अहिले लेखा छन् संविधान, यत्तिका एसपिरेसनको कुरा छ, यत्तिका राष्ट्र रूपमा तागतको कुरा भएको छ, यत्तिका हामीले एसेट गर्छ, आदिवासी जनजातिले यत्रो ठुलो सङ्घर्ष गर्नु, यति ठुलो संस्थाहरू छ समाजमा, यत्तिका यो चेता आइसक्यो, तै पनि त्यहाँसम्म पुग्ने खालको अवस्था भएको छैन। त्यसैले त्यो ट्रेडिसनलाई मैले सम्झिन आवश्यक हुन्छ। यस कारण पनि सम्झिन आवश्यक हुन्छ कि आज काङ्ग्रेसको सबैभन्दा बेस कमजोर भएको समुदायमध्ये राईहरूको बिचमा हामी असाध्यै कमजोर भएको छौँ, तर नेपालको स्वतन्त्रताको आन्दोलनमा बिपीले 7 सालको क्रान्तिमा आह्वान गर्दाखेरि सबैभन्दा फोर फ्रन्टमा बसेर सङ्घर्ष गर्ने समुदायमध्ये राईको समुदाय थियो। हाम्रो नेताहरू नारदमुनि सुलुङ, देवान सिंह राई, भूदेव राई त बिपी कोइराला चाहिँ पार्टीको सभापतिका लागि चुनाव लड्नुभयो, पार्टीको सभापतिका लागि ऊ बेला चुनाव लड्नु, आजभन्दा 60 वर्ष अगाडि बिपी कोइराला म तपाईँलाई च्यालेन्ज गर्छु नि भनेर च्यालेन्ज गरेर उभिनुभयो, जित्दा बिपी कोइराला जित्नु भन्दाखेरि आखिरी एउटा के भन्दाखेरि एसपिरेसन्सहरूलाई त्यसरी लिएर जाने त्यो पार्टीमा, आजको दिनमा त्यत्रो ठुलो राईहरूले नेतृत्व गरेको पार्टीमा आज राईहरूको बिचमा हामी कमजोर छौँ। हामीले 48 51 56 चुनावमा असाध्यै बलियोसँग मगरहरूको मतबाट हामीले के अरे मध्यपश्चिममा चुनाव जित्यौँ, मध्यपश्चिममा अनि अहिले केही पश्चिमको भागमा पनि थुप्रै सिट जित्यौँ, तर अहिले मगरको बेस पनि हाम्रो अलिकति कमजोर भएको छ। अब अरू जस्तो गुरुङ समुदायमा, लिम्बू समुदायमा हामी वी डु कम्पिट प्रिटी वेल, अलिकति अरू पार्टीभन्दा हामी नै बेटर छौँ कि जस्तो मलाई लाग्छ, किनखेरि स्पेसली गुरुङकोमा त अझ अलिकति बेटर नै छौँ हामी। तामाङ समुदायमा कुनै पनि के अरे अहिलेको पछिल्ला पोलिटिकल पार्टीको इनरोड्स चाहिँ त्यति बलियो इनरोड्स बन्न सकेका छैन त्यहाँ। यो सबै मैले खालि किन एकातिर मैले तपाईँले भन्नुभयो छुट्याउने कुरा गरिरहेको छ जात जात भनेर भन्दाखेरि, मैले किन पार्टिसिपेसन कुरा लिएर आउने कुरामा, जम्मा गर्ने कुरामा, मान्छे त्यहाँ उभिने कुरामा त त्यो क्रिटिकल मास जम्मा हुनलाई सबै जात जाति भाषा भेष संस्कृति हो, तर नेपाल जस्तो चाहिँ त्यही अनुहार देखिने खालको के नेपालको एक्जिक्युटिभ बन्नुपर्छ भन्ने हामी सबैको एसपिरेसन हो नि त। त्यो भयो भने भोलि लडाइँ हामीले गर्नु पर्दैन, नभए के भन्दाखेरि मलाई आजको दिनमा चिन्ता के छ भने म तपाईँहरूसँग अनेस्टली भन्छु, मेरो झन्डै अब टाइम सकिन पनि थालेछ होइन, मैले पछि अरू धेरै कुरा गर्नुपर्ने हुन्छ, म टुङ्गिहाल्छु त्यो एउटा दुइटा कुरा फटाफट भनेर के अरे मैले एउटा कुरा तपाईँहरूसँग के राख्छु भन्दाखेरि, आखिरी हामीले यो सबै किन गऱ्यौँ, संविधान किन बनायौँ भन्दाखेरि, तपाईँ हामी कोही पनि कुनै जातको, जातिको, भाषाको, भेषको, संस्कृतिको कुनै पनि पहिचान भएको नेपालीले
आफ्नो अधिकारका लागि, आफ्नो उन्नतिका लागि, आफ्नो समृद्धिका लागि, आफ्नो केटाकेटीको स्कुलका लागि, आफ्नो के नखे औषधि उपचारका लागि, आफ्नो के नखे जीवनको उन्नतिका लागि अर्को छ लडाइँ गर्ने होइन कि संविधानले दिएको, कानुनले दिएको, नियमले दिएको धाराहरू देखाएर त्यसलाई सेट गरेर यहाँ छ नि यो अधिकार हो नि त, यो अधिकार त मैले चलाएर पाउनु पऱ्यो नि त, के अरे सरकारले दिँदैन भने अदालतलाई मुभ गर्न सक्ने खालको परिस्थिति निर्माण गर्ने राजनीति गरेर हो नि त संविधान, त्यसै कारण नै बनाएको त्यो बाटोमा जाने कुराका लागि मलाई लाग्छ एउटा विशेष पनि हामीलाई के भन्दाखेरि नेपालको क्रान्ति मा फ्रन्टमा आएर काम गर्नु बाबा उनीहरूले त्यो भन्नुपर्ने हुन्छ। अर्को मैले हेर्नु सबै चेतनाको कुरा गर्नु छ भने मैले यो भन्नै पर्छ, मैले बेला बेलामा यो के अरे आफ्नो सामाजिक सञ्जालमा पनि राख्ने गरेको छु, के अरे 1 नोभेम्बर के अरे 2019 चैत्र 17 गते कृष्णप्रसाद भट्टराईले जेलको डायरीमा आफ्नो लेख्नु भएको छ, आइएम एट्याचिङ, मैले यो राखेको छु उहाँको त्यसपछि उहाँले के राख्छु भने कृष्णप्रसाद भट्टराई दिवान सिंह राई एन्ड जवान सिंह गुरुङ वेयर रिलिज दिस इभिनिङ सो वी आर ओन्ली 5 लेफ्ट, भने दुईजना छुट्नु हो दिवान सिंह राई र जवान सिंह गुरुङ, यो 2019 साल कार्तिक 17 गतेको कुरा, अनि बिपी गणेशमान, रामनारायण, योगेन्द्र मान र म, उहाँहरू छुट्नुभन्दा पहिले एकजना राई हुनुहुन्थ्यो, एकजना गुरुङ हुनुहुन्थ्यो पश्चिमको, एकजना थकाली हुनुहुन्थ्यो, एकजना नेवार, एकजना मधेसी र हामी दुईजना बाहुन थियौँ। वाट अ फाइन रिप्रेजेन्टेसन अफ आवर कम्युनिटिज, कृष्णप्रसाद भट्टराईले जेलको नोटमा लेख्यो, वाट अ फाइन रिप्रेजेन्टेसन अफ आवर कम्युनिटिज एन्ड दिस वाज 2019 सालमा लेख्यो जेल अवस्था, नेपाल जस्तो छ त्यस्तै हामी एउटा कोठामा थियौँ, आज यो दुईवटा नेता छुटेर जानुभयो अनि भनौँ तर हुन त त्यो दिन दिवान सिंह राईले त्यो पञ्चायतले बनाएको कागजमा सही गर्नु भएन, त्यसैले फेरि बेलुका दिवान सिंह राईलाई फिर्ता लिएर आयो के अरे सरकारले, फेरि दिवान सिंह राई अझ लामो समय थुनिनु भयो, पछि मारिनु भयो पञ्चायतले मार्यो बडो नराम्रो छ। अब काहीँ न काहीँ हामीले पुरै काम गर्न सकेका छौँ, म भन्ने गर्न सकेका छैनौँ, तर हाम्रो चुनाव जित्ने परिस्थिति थिएन, त्यस कारण खडा गऱ्यौँ पनि नभन्नु होला, केबी दाईलाई राष्ट्रपतिको उम्मेदवार खडा गऱ्यौँ हामीले, पहिलोपल्ट के अरे रामवरण यादवलाई राष्ट्रपति बनायौँ हामीले, मधेसी समुदायको एस्पिरेसन त्यतिखेर मधेसमा चर्को लडाइँ झगडा मारामारीको थियो, के अरे देशलाई पनि एकताबद्ध बनाउनु पर्ने थियो, त्यहाँको लडाइँ मारामारीलाई पनि कम गर्नुपर्ने थियो, पछि के भन्दाखेरि देवान सिंह राईकी छोरी लक्ष्मी राष्ट्रपतिको उम्मेदवार हुनु, कमसेकम के भन्दाखेरि उम्मेदवारी हुँदाखेरि कमसेकम राष्ट्रिय पहिचान बनोस् भन्ने पनि एउटा के भन्दाखेरि त्यो एस्पिरेसन हो। अब मैले आफूले व्यक्तिगत रूपमा हेर्नुहोस् मेरो काम गर्ने स्टाइलमा, अब मैले खालि एउटा के भन्छु भने म संस्कृति मन्त्री भएँ, संस्कृति मन्त्री हुँदाखेरि मलाई 3 प्रतिष्ठानको नियुक्ति गर्ने मुख्य मान्छे म थिएँ, भन्दाखेरि प्रज्ञा प्रतिष्ठान एउटा थियो पहिले, त्यो छुटेर 3 हो, के अरे एउटा सङ्गीत नाट्य प्रतिष्ठान, एउटा ललित कला प्रतिष्ठान, एउटा के भन्दाखेरि मूल प्रतिष्ठान, त्यसमा तिनै ठाउँमा मैले नेतृत्व मुख्यतया के भन्दाखेरि त्यहाँ आदिवासी जनजाति गरेँ, अमर गुरुङलाई सङ्गीत नाट्य प्रतिष्ठानको नियुक्ति के अरे कुलपतिको नियुक्ति गरेँ, त्यस पछाडि किरण महानन्द ललित कला प्रतिष्ठानको बन्नुभयो र यता मूल प्रज्ञा प्रतिष्ठानको बैरागी खाइला बन्नुभयो। मलाई वास्तवमा हुनुहुन्छ नि एकजना के अरे खस आर्य म जस्तै मान्छे, असाध्यै राम्रो, सबैले मान्या इज्जत गरेका साहित्यकार हुनुहुन्थ्यो, उनको बारेमा कुरा आएको थियो, मलाई नेताहरूले पनि भन्नुभएको थियो यो मान्छेले लोकतन्त्रको लागि यतिका काम गर्छ, यसलाई कहिले पनि रिवार्ड गर्न सकेन, यसलाई बनाउने कि कुलपति भनेर, मैले भने म गर्छु अरूतिर गर्छु, तर अहिले भर्खर हामीले के भन्दाखेरि गणतन्त्रको बाटोमा हिँडेको छौँ, गणतन्त्र पछाडि गणतन्त्रलाई अगाडि लिएर जाने सङ्घीयतालाई हामीले संस्थागत गर्ने संविधान बनाउने क्रममा छौँ, यतिका एस्पिरेसन छ आदिवासी जनजातिको, त्यसैले म यो अहिले बनाउँदाखेरि चाहिँ कुलपति बैरागी काइँलालाई नै बनाउँछु भनेर बैरागी काइँलालाई बनाएँ। के अरे टिकट छाप्ने कुरामा म पछि संस्कृति मन्त्री के अरे सञ्चार मन्त्री हुँदाखेरि बलबहादुर राईको टिकट गरेँ, मधेसी महेन्द्रनारायण निधिको टिकट, भने व्यक्तिगत एउटा इन्डिभिजुअलको टिकट आउने कुरा चाहिँ कमै हुन्छ मलाई, के भन्दाखेरि जस्तो अर्को टिकट भन्नुहुन्छ भने सरोज कोइरालाको टिकट पनि मेरो टाइममा भयो, के अरे गणेश मानजीको के भन्दाखेरि 2 सेन्चुरिजवाला के अरे सेन्चुरीवाला टिकट बनायो, दोस्रो टिकट थियो उहाँको, यसरी के भन्दाखेरि चेतनाका साथ हामीले काम गर्ने कोसिस गरेका छौँ, हाम्रा थुप्रै सर्ट कमिङ्स अहिले पनि छन्। म तपाईँहरूसँग के भन्छु भन्दाखेरि नेपाली काङ्ग्रेसले आउने दिनमा तपाईँहरूसँग मिलेर काम गरेर कसरी अगाडि लिएर जान सकिन्छ त्यो मुद्दालाई, कहाँ कमजोरी छ एज ए नेसन, के भन्दाखेरि ठ्याक्कै भीमबहादुर तामाङ दाईको नेतृत्वमा हामीले काम गरेको कमिटीको मेन एस्पिरेसनलाई अझ लेख्दै जाउँ, अझै त्यसलाई आर्टिकुलेट गरौँ, अझै त्यसलाई व्याख्या गर्दै जाउँ, मतलब त्यसलाई मेन स्ट्रिममा लिएर जाउँ, पहिचान भेटिने द्वन्द्व मेटिने
राजनीतिमा कसरी लिएर जान सकिन्छ त्यतातर्फ सोचौँ भनेर म अहिलेलाई मेरो कुरा टुङ्ग्याउँछु। पछि कुराकानी प्रश्नोत्तरको क्रममा केही कुरा मैले थप्नुपर्ने हो भने थपौँला। अवसरका लागि फेरि पनि म हार्दिक आभार व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद हाम्रो माननीय पूर्व मन्त्री केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसका डाक्टर मिनेन्द्र रिजालज्यूलाई आफ्नो विचारका लागि। 25 मिनट भनेको झन्डै 35 मिनट भएछ, 32-33 मिनट लिनुभएछ, ठिकै छ। किन भन्दा यो राष्ट्रिय काङ्ग्रेस 2003 साल माघको सम्भवतः 16-17 गते होला, अथवा 12-13 गते होला देखि स्थापनादेखि लामो समयसम्म यो राजनीतिको नेतृत्व प्रदान गर्दै आयो, सत्तामा बस्यो, सडकबाट सङ्घर्ष गर्यो, अझ सात सालको पेरिफेरीमा हतियारै उठायो, यसरी लामो गर्दाखेरि आदिवासी जनजातिहरूले स्वाभाविक रूपमा यसमा योगदान गरे। अब म डाक्टर चैतन्य सुब्बालाई दिन्छु फ्लोर। त्योभन्दा अगाडि एक दुईवटा कुराहरू जोडेर आज हाम्रो यो कार्यक्रममा नेपाल आदिवासी जनजाति महासङ्घसँग जोडिनुभएका विभिन्न आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा फेसबुकबाट लाइभ हेरिराख्नु भएको छ, विभिन्न फेसबुक पेजहरूबाट। त्यसो भएको हुनाले उहाँहरूको नाम लिदिनँ भने अर्कोचोटि हामीसँग सहकार्य गर्नुहुन्न। त्यसै गरेर नागरिकखबर.com, freepressnepal.com, नयाँअनलाइन.com, ईनयाँपुस्ता.com, नमस्तेनेपाली.com, रेडियो हिमालय एफएम, होलिडे खबर, सोलुखुम्बु न्युज.com, मातृ सन्देश, शताब्दी न्युज, त्यसै गरिकन सिलौटी न्युज लगायतबाट विभिन्न र नेपाल आदिवासी जनजाति महासङ्घको आधिकारिक फेसबुक पेज www.facebook.com/nefin.nepalबाट प्रत्यक्ष हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। हामी विभिन्न विषयमा छलफल गरिरहेछौँ। यो कार्यक्रममा हामी नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व प्रमुखहरू पनि हुनुहुन्छ। मैले नाम सबैलाई लिँदाखेरि कसैको आउला कसैको नआउला ती सबै व्यक्तित्वलाई हालेर सल्लाहकार हुनुहुन्छ र आदिवासी जनजाति स्थायी मञ्च संयुक्त राष्ट्र सङ्घको आदिवासी स्थायी मञ्चका पूर्व संयुक्त राष्ट्र सङ्घ आदिवासी स्थायी मञ्चका मामिला सम्बन्धी स्थायी मञ्चका उपाध्यक्ष फुलराम चौधरी पनि हुनुहुन्छ। उहाँको नाम चाहिँ लिएँ, कहिलेकाहीँ जोडिनुहुन्छ, आज आउनु भएको छ यो कार्यक्रममा। त्यसै गरेर विभिन्न नेतागण हुनुहुन्छ, सांसदजीहरू हुनुहुन्छ, रेणुका गुरुङ, माननीय रेणुका गुरुङज्यू लगायत अरू व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग समय अलिकति घर्किरहेका छ, संवाद एउटै संवादमा धेरै उत्तरहरू खोजेर भेटिँदैन, फेरि संवादहरू निरन्तर गर्दै जानेछौँ। मलाई एउटा कुरा मात्रै जोडेर म डाक्टर चैतन्य सुब्बा, लामो समयदेखि नेपालको आदिवासी जनजाति मुद्दालाई सवाललाई डाक्टर सुब्बा चिर परिचित हुनुहुन्छ, उहाँको बारेमा मैले धेरै फुलबुट्टा लाइराख्न पर्दैन, चिन्दछौँ हामी, जान्दछौँ, कपाल त्यसै फुलेका छैनन्। यो मुद्दामा, यो सवालमा इन्गेज हुँदै पोलिसीमा अझ उहाँको अझ ठुलो कन्ट्रिब्युसन चाहिँ पोलिसीमा कन्ट्रिब्युसन छ उहाँको। उहाँ योजना आयोगको सदस्य हुँदाखेरि सम्भवतः 2062-63 परिवर्तन पछाडि भइसकेपछि पोलिसीमा बहुत राम्रो पोलिसीहरू आए, तर ती कर्मशः गुम्दै गए। त उहाँका भित्रका अनुभवहरू पक्कै केही बाँड्नुहुन्छ, तर समय चाहिँ छोटो छ। फेरि डाक्टर साहबको छुट्टै सेसन राखेर हामीले अरू बेला पनि सुनौला उहाँले गर्नुभएको आदिवासी जनजाति सवाल मुद्दामा कसरी पोलिसीमा उहाँले आफ्नो इन्फ्लुएन्स देखाउनु भयो त्यो कुराहरू। तर त्यो सँगसँगै जोड्दाखेरि मलाई एउटा कुरा चाहिँ यहाँ जोड्न मन लाग्यो। 2002-03 सालदेखि नेपाली काङ्ग्रेसको स्थापना भइसकेपछि स्वाभाविक रूपमा समावेशीकरणको मुद्दा थिएन, तर बिपी कोइरालाले 16 सालमा क्याबिनेट बनाउँदाखेरि महिला पनि राख्नुभयो, ठकुरानी होस् कि अथवा तपाईँको दलित पनि राख्नुभयो, महामन्त्री बनाउनु भयो, मधेसी बनाउनु भयो, चौधरी बनाउनु भयो, यस्तो यस्तो कुराहरू आउँछ काङ्ग्रेसको स्वाभाविक रूपमा। तर अहिले पछिल्लो समयमा काङ्ग्रेसलाई एउटा शब्द भनिँदो रहेछ, अघि मुलुकको मुहारको कुरा गर्नुभयो डाक्टर मिनेन्द्र रिजालले, मैले त्यहीको कोर्टबाट त्यही माथि भएको अनुवादमा चाहिँ एकजना पत्रकारले गरेको राजनीतिक दल सम्बन्धी गरेको अध्ययनकैबाट टिपेर ल्याउँदा नेतृत्व, अहिले नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ नेपाली विविधतायुक्त जो समाज छ यो प्रतिको उदासीनता भनौँ या अल्प ज्ञानकै कारणले पार्टी यी विविधतायुक्त सामाजिक मुद्दाहरूबाट, सांस्कृतिक मुद्दाहरूबाट विच्छेद हुँदै गयो भन्ने एउटा तर्क दिन्छ। सँगसँगै गणेश मानसिंहले 2048 साल पछाडि कोइरालाको सरकारलाई उहाँले भन्नुभएको, जो देशान्तर साप्ताहिकमा पनि आएको र राजेन्द्र दाहाल पत्रकारले पनि उल्लेख गर्नुभएको कुरा, काङ्ग्रेस पछिल्लो समय ब्राह्मणवादको हावी भयो, त्यसलाई काखी च्यापियो, र त्यति मात्रै होइन नातावाद, कृपावाद र भाइ भातिजावादसम्म हुन थाल्यो काङ्ग्रेस। यो कसरी सबैको काङ्ग्रेस हुनसक्छ भन्ने प्रश्न उठाएको देखिन्छ सर्वोच्च नेता गणेश मान सिंहले।
त्यसै गरौँ अरू रिफरेन्सहरू धेरै दिन सकिन्छ। अघि योगदानहरूमा राई लिम्बू मगर गुरुङ लगायत नेवारहरू तामाङहरू सबैले यो पार्टी निर्माण अथवा परिवर्तन सबैमा योगदान गर्दै आएको यो रिफरेन्सहरू छन् जगहरूमा यो दरबियानहरूमा अझ पछिल्लो समयमा राजनीतिक दलहरू यी मुद्दाहरूमा अनुदार जस्तो देखिन्छन्। त्यसो भएको हुनाले यो काङ्ग्रेसलाई कसरी हेर्नुहुन्छ? कुनै न कुनै रूपमा काङ्ग्रेससँग डाक्टर चैतन्य सुब्बाको पनि कुनै न कुनै रूपमा इन्गेजहरू भएको देखिएको कारणले गर्दा भित्रबाट कस्तो देखिन्छ र अहिले पछिल्लो समय उहाँ स्वतन्त्र रूपमा योगदान गर्दै आइराख्नु भएको देखिन्छ। त्यसैले मैले डाक्टर चैतन्य सुब्बा प्लिज टेक द फ्लोर, तपाईँ म्युटमा हुनुहुन्छ, अनम्युट आफै गर्नुहोला र 10-12 मिनट समय अलिकति हामीसँग छैन, 10-12 मिनट तपाईँले आफ्नो कुरा राखिदिनु होला यही रेफरेन्समा प्लिज। आजको अब यस वेबिनार यस कार्यक्रमको अध्यक्ष जगत बरनज्यू, संचालक सुन्तालज्यू, विशिष्ट वक्ताहरू माननीय डाक्टर मेगेन्द्र रिचालज्यू र पूर्व मन्त्री माननीय दिलमान पाखरिनज्यू र अरू सबै यस कार्यक्रममा जोडिन आइपुग्नु भएका सबै महानुभावहरू, यहाँहरू सबै मेरो हार्दिक अभिवादन, मेरो सेवाहरू छ। अब मलाई यसमा आज दुईजना वक्ताहरूले बडा सठिक रूपमा आफ्ना कुराहरू प्रस्तुत गर्नुभएको छ, धेरै समय छैन तर म धेरै भन्नु पनि मलाई छैन, संक्षिप्तमा कुरा गर्छु। निर्माण पाखरिनज्यूले त अब जनजाति आदिवासी जनजाति आन्दोलनको एक प्रकारले इतिहासै ल्याउनु भयो, प्रश्नसँग अब आफूले गरेको मेहनत र आफ्नो पार्टीलाई परिचालन गर्न गरेको प्रयासको राम्रै अब इतिवृत्त सुनाउनु भयो। मलाई पनि थाहा छ उहाँले एउटा संविधान निर्माण कालमा पनि निकै नै धेरै मेहनत गर्नुभएको कुरा, उहाँ अहिले पनि यसरी नै लगातार लागिरहनु भएको छ, त्यसको लागि मलाई मेरो तर्फ हार्दिक बधाई। कुनै न कुनै रूपमा आफ्नो मिसनमा सफल हुने नै हुनुहुनेछ र पार्टीलाई परिचालन गर्नमा, पार्टीलाई त्यही दिशामा परिचालन गर्न योगदान पुर्याउन सक्नुहुनेछ, सफल हुनुहुनेछ भन्ने आशा गर्छु। र अब उहाँको मनसाय र मेरो मनसाय त्यति फरक हुने किसिमको केही भएन, त्यस कारणले अब म त्यस्ता त्यति धेरै गरौँला, तर एउटा कुरा चाहिँ गरौँला, उहाँले चाहिँ नि पार्टीलाई कसरी बढी समावेशी बनाउन सकिन्छ भन्ने कुरा उठाउनुभएको छ, महिलाहरूको प्रतिनिधित्वको सवालहरू पनि उठाउनुभएको छ, त्यति मात्र होइन महिलाभित्रको विविधताको सवाल पनि उठाउनु भएको छ। अब त्यो कुरा अब अहिलेको संविधान कार्यान्वयनको सिलसिलाको कमजोरी भनौँ या गभर्मेन्टले काम गरेर लैजाने क्रममा आएका त्रुटिहरू अथवा अहिलेको राजनीतिक विकास क्रममा भएका कमजोरीहरू हुन्, ती कुराहरूलाई उठाउनु भएको छ। र अब म उहाँसँग के अपेक्षा गर्छु भने खास गरी नेपाली काङ्ग्रेसले, अब तपाईँलाई राम्रो थाहा छ नेपाली काङ्ग्रेसलाई अब कसरी समग्र जनताको त्यसमाथि आदिवासी जनजातिको पनि पार्टी बनाउन सकिन्छ र अथवा आदिवासी जनजातिप्रति अत्यन्तै संवेदनशील पार्टी कसरी बनाउन सकिन्छ भनेर तपाईँको
निरन्तर रहनेछ भन्ने आशा गर्छ। अब अलिकति अब माननीय थुपेन्द्र रिजालतिर धेरै कुरा उठाउनु भएको छ, थोरै कुराहरू मात्रै गर्न चाहन्छु। उहाँले संविधानको प्रस्तावनाबाट सुरु भयो कुरा गर्नुभयो, प्रस्तावना अनुसार तर हामी सबैलाई थाहा छ प्रस्तावनामा जुन स्पिरिट छ त्यो स्पिरिट तल डिटेल संविधानका डिटेल्समा चाहिँ त्यो अनुरूप त्यति प्रभावित भएर गएको छैन। र आदिवासी जनजातिको त के छ भने मूल त यो आदिवासी जनजातिहरूको अनुभूति के छ भने मूल त यो संविधान आदिवासी जनजाति विरोधी र मधेसी विरोधी छ। उनी यो त्यस बेलाका संविधान निर्माताहरूले आदिवासी जनजाति र मधेसी चाहिँ यस्तो राजनीतिक शक्ति हुन् जसले परम्परागत रूपमा स्थापित राजनीतिक शक्तिलाई स्थापित गर्छन्, त्यस कारण उनीहरूलाई कसरी काबुमा राखेर लैजाने त्यो हिसाबले सोचेर मात्रै बनाइयो भन्ने धारणा छ। धेरै हदसम्म त्यो सही हो कि भन्ने मलाई पनि अहिले पनि लाग्छ। अब किनभने म एउटै मात्रै एउटा कुरा राखौँ, त्यो कस्तो भने अहिलेको नयाँ संविधान भनेको तपाईँको जारी भएपछि राज्यको पुरै पुनर्संरचना हुने, परम्परागत जुन संरचना छ त्यो संरचना अथवा एकल जातीय राज्य छ, सोझो भाषामा आउँदाखेरि उच्च जातीय एउटा राज्य शासन छ, त्यसमा चाहिँ एउटा समावेशी शासन स्थापना हुँदैछ भन्ने र त्यस्तो शासन व्यवस्थाको लागि एउटा त्यस्तो किसिमको राज्य संरचना निर्माण गर्ने भन्ने भावनाबाट चाहिँ संविधान चाहिँ धेरै विचलित भयो कि र त्यो प्र्याक्टिसमा आएपछि अझ धेरै त्यो मिसनमा कतै पनि यसले चाहिँ भाग पार्न सकेन कि भन्ने लाग्छ। अब उदाहरणको लागि पहिलो नेपालको संसद 46 सालपछि 47 सालको पहिलो संसद, त्यसपछि दोस्रो तेस्रो संसदहरू भयो, तपाईँको अहिलेको संसदको संरचनामा जातिगत संरचना है, जातिगत संरचना तात्विक अन्तर केही पनि छैन। अब भन्नुहोस् अहिले पनि तपाईँको चाहिँ अब अहिले भनौँ बहुमतीय प्रणाली एफपिटिपी भन्छौँ अथवा प्रत्यक्ष निर्वाचन प्रणाली भन्छौँ, त्यसबाट आउने हाम्रो माथिल्लो सदनका सांसदहरू लगभग 51% दुईटा जातिको मात्रै छ, पहाडी बाहुन र पहाडी क्षेत्रीको मात्रै। त्यो पहिले पनि त्यस्तै त्यस्तै रूप थियो, अहिले अहिले आइपुग्दा पनि नयाँ संविधान आइपुग्दा पनि त्यही रूप छ, राष्ट्रिय सभा पनि त्यही रूप छ। राष्ट्रिय सभामा यो दुईटा समूह जो अहिले खसारे भन्छन् त्यो चाहिँ 58-59% छ, त्यो त पुरानो संरचनाको जुन स्वरूप थियो त्यसलाई केही त्यसमा परिवर्तन ल्याउन सके, ल्याउन नसकेपछि के हुन्छ भने जो हाली गुहाली गरी आएका छ ऐतिहासिक कालदेखि नै धेरै वर्चस्व रहेपछि अब नयाँ कुराहरू आएर मुलुकलाई नयाँ दिशा दिने कुरा त नदेखिने नै हो। अब त्यो त्यस्तो स्थिति एउटा सामान्यतया त्यो स्थिति मौजुदै छ। अब तपाईँको अहिले पनि अब प्रशासनिक संरचना हिजो अस्ति 2000 सिभिल सर्भिस रेकर्ड छ नि 2019 हेऱ्यो भने पनि अहिले पनि देखिन्छ अब सिभिल सर्भिसमा झन्डै झन्डै 39% बाउन्सी पनि छ,
बाउन्छन् 22% चन्चल सेन क्षेत्रले 61% सिभिल सर्भिस गरेको छ। अब तपाईँको त्यो अब अहिले त्यत्रो समावेशी बनाएर दुनियाँभर मिहिनेत गरिएका अनेक अवस्थाहरू छ, कानुनहरू संशोधन गरिएको छ, त्यसमाथि पनि अब स्थिति चाहिँ खासै देखिने। मैले ग्यारेन्टेड अफिसरहरूको रेकर्ड चाहिँ पहिलेदेखि हेर्दै हेर्दै ल्याएँ, हेर्दै आइरहेको छु। त्यो अनुपातमा कसरी चेन्ज हुन्छ, किन ब्युरोक्रेसी छ नि, अब यो त स्थायी सरकार भनेर भन्ने भाषा छ, पनि राजनीतिक संयन्त्रहरू त छिटो छिटो परिवर्तन हुँदै जाला, यो त अलिकति जटिल कुरा। तर के देखिन्छ भनेदेखि अहिले पनि गेजेटेड अफिसरहरू तपाईँको 52 क्षेत्री 47% छ, क्षेत्रीहरू 18-19% छ। भनेपछि सोलो बोलो के अहिले पनि उनीहरूको अवस्था के छ, त्यसरी नै गएर अब अलिकति के मात्रै छ भने अहिले चाहिँ अलिअलि मधेसीहरू जातिको थोरै थोरै बढेको छ पुरानो 2010-12 तुलनामा। अनि तपाईँको पहाडे जनजातिहरूको आदिवासी जनजातिको अलिकति बढेको 7-8 अगाडिसम्म 2.3% यस्तै भएकोमा अहिले चाहिँ करिब करिब 5.4% जस्तो पुगेको रहेछ। तराईको गऱ्यो भने 6-7% पुग्छ, 7-8%। त्यो चाहिँ अहिले आरक्षणको व्यवस्थाले परिवर्तन आएछ, फेरि अर्कोतिर चाहिँ नेवारलाई चाहिँ स्वात्तै घटाएर लगाएछ। पहिले चाहिँ 52 क्षेत्री नेवार गर्दाखेरि 80-85% झनै झनै 90% पुग्ने, अब अहिले त्यो चाहिँ नेवार चाहिँ अलिक सबै घटेर गएको देखिन्छ। यस्तै स्थिति छ र अहिले पनि खासै जुन एउटा देखिनु पर्ने हिसाबको परिवर्तन हो त्यो राम्रो देखिन सकिएको छैन भन्ने कुराको कुरा मैले उठाएँ। त्यति मात्रै अब यही प्रसङ्गमा हाम्रो अब अनेक तथ्याङ्कहरू हेरेर विश्लेषण गरेर निर्णय गर्नुहुन्छ त्यो मलाई थाहा छ, त्यसले गर्दाखेरि मैले बाहिरकै कुरा उठेर लाने। अब अहिले पनि यो अहिले पनि यो असमावेशी हुनुमा यो संरचना के होला भन्ने कुरामा मलाई लागेको चाहिँ के छ भने अहिले चाहिँ नि प्रोपोर्सनल रिप्रेजेन्टेसन चाहिँ कानुनले समानुपातिक बनाउन कोटा सोटा निर्धारण गरिएको छ, आरक्षण जस्तै छ। तर प्रत्यक्ष निर्वाचन पिटिपी भन्छौँ त्यो त छैन। त्यो नहुँदाखेरि चाहिँ के हो भने अघि दर्शकले उठाउनु नै भयो जुन ठाउँमा जुन समुदाय जुन समूह ठुलो छ त्यसको निर्वाचित हुने सम्भावना धेरै हुनाले त्यसलाई मिलाउनु पर्ने स्थितिहरू हुन्छ, त्यस कारण त्यही भइआएको छ भन्ने कुरा गर्नुभयो। तर धेरै ठाउँमा त्यो पनि भइआएको रहेनछ अहिले हेर्दाखेरि। अनि यो चाहिँ के हो भने तपाईँको कानुनमा व्यवस्था नभए पनि यो पार्टीको एपर्सनमेन्ट रुल भन्छौँ नि, चुनावमा टिकट दिने कसलाई दिने भन्ने, त्यहाँको ठाउँमा गएर पनि लिम्बूको गाउँमा गएर लिम्बूहरू मात्रै होइन अघि नै पनि यहाँको डाक्टर लिम्बू बाहेक अरूहरू थुप्रै हुन्छ, अब तर बहुसङ्ख्यक लिम्बू होला त्यो कन्स्टिचुएन्सीमा, तर अरू धेरै भएको हुना ठाउँमा अरू पनि थुप्रै छन् भनेर अब अरूलाई दिए भने के हुन्छ भने अब मेजोरिटी पछि पर्ने हो, निर्वाचनको मा चाहिँ उम्मेदवारी सम्बन्धी कसलाई उम्मेदवार बनाउने भनेर पार्टीको त बिजी हो अथवा सर्टेन रुल छ त्यसको मलाई थाहा छैन, तर त्यस्तो देखिन्छ। अब त्यो रुल चाहिँ जबसम्म त्यो त्यसलाई चाहिँ कसरी समयदेखि बढी बनाउन सकिन्छ भनेर गयो नभए चाहिँ अनि असमावेशी अनुपात नै त्यसले बढाउँदै लाने हो।
त्यस्तो देखिन्छ। अर्को इलेक्टोरल कन्स्टिट्युएन्सी जुन बााउन्ड्री डेलिनेसन गरिन्छ त्यहाँ पनि प्रपक्ष हुने थुप्रै सेक्टरले के निर्माण पनि देखिएको छ, अन्य कुराहरू थुप्रै कुराहरू छन्। अब त्यो सबै कुराले गर्दाखेरि अब संसदको निर्वाचन क्षेत्रले निर्माण गर्न इत्यादि इत्यादि कुराहरू त्यो पनि कस्तो हो भने अब हाम्रो नेपालमा स्वाभाविक रूपमा चलिआउने नै हो। यो नेगेटिभ जेरिमेन्डरिङ पोजिटिभ जेरिमेन्डरिङको कुरा उठ्छ, कसरी चुनाउ जितिन्छ, कसरी कसलाई चुनाउ जिताउनु छ त्यही अनुसारको कन्स्टिट्युएन्सी ड्र गर्छ। यो प्रपञ्च पनि धेरै हुने गर्छ हाम्रो देशमा, त्यसले समावेशी रूप निकालिदिने हो। यस्ता कुराहरू धेरै छन् जसले गर्दाखेरि अब के भने संरचनागत परिवर्तन चाहिँ हाम्रोमा आउन सकेन। त्यसले गर्दाखेरि के भने जो पहिलेदेखि राज्य सत्तामा हालिनु आएको थिए उनीहरूकै इन्ट्रेस्ट मात्रै पार हुने हो। अब त्यस्तो स्थितिमा चाहिँ देश अहिले पनि अब अहिले के छ भने अब तिथो सत्य भनौँ, अब त सत्तारूढ पार्टीका कार्यकर्ता कोही गरिब गरिब नै छैन, मतलब यो छ पश्चिम टाढबाट यसरी बसे भने अब ठाडो भाषामा उनीहरूले लगभग अपवाद बाहेक कम्युनिस्टहरू कोही गरिब नहुने गरिबीमा। अब उनीहरूले अलिकति स्रोत साधनमा पहुँच देऊ न, भूमि प्राकृतिक स्रोत साधनमा पहुँच बढाइदेऊ न भनेर जनजातिलाई त्यो अधिकार सुरक्षित गरिदेऊ न भन्दा सुन्न तयार छैन। त्यसको सबको साधनको दुरुपयोगको कुरा त अहिले राज्य नै जब राज्य सत्ता भनेर त्यस्तो रहेछ, त्यसरी उपयोग भएर चाहिँ एक थरी फेरि ती कार्यकर्ताले जरा गाडेपछि चाहिँ के हुने भयो भने त्यो सत्ताबाट पल्टाउन बडा मुस्किल हुने हो। सर्वसत्तावादी दिशातिर गइरहेछ, स्रोत साधन त्यसरी नै कन्सन्ट्रेट हुँदै गएको छ भने विवेकको कुरा गर्ने अथवा परिवर्तनको कुरा गर्ने मान्छेहरू चाहिँ नै अब कुरा गर्नेहरूलाई अर्को जटिल छ। त्यो त्यो सोच्ने आदिवासी जनजातिहरूलाई समस्या छ, त्यो सोच्ने कोडबाट दलितहरूलाई समस्या छ। मधेसी कसो जसो तसो एउटा प्रदेश पाएको हुनाले सम्भवतः केही स्रोत साधनले गर्दा ऊ आफूलाई काम गरेर लैजान सक्छ होला, त्यो स्थिति देख्छु। अब म एउटा कुरा गर्छु, त्यसपछि म खाली अब दुईजनै बच्चालाई मेरो कुरा के छ भने नेपाली काङ्ग्रेस चाहिँ आदिवासी जनजातिहरूबाट टाढिएकै हो र गएको निर्वाचनमा त आदिवासी जनजाति विरोधीको रूपमै प्रस्तुत गर्यो। अघि डाक्टर साहबले सबै कथा बताइसक्नु हो, नेपाली काङ्ग्रेसकै कारणमा धेरै कुराहरू भयो, तपाईँको चाहिँ आयोदेखि लिएर यी सबै कुराहरू छ, थुप्रै कुराहरू छ, समिति गठन गर्ने प्रतिष्ठान गठन गर्नेदेखि लिएर अब अर्को खाले वाम खाल आएपछि चाहिँ के रहेछ भने उखार्ने जनजातिहरूलाई यसरी उखार्ने दिने बेला त उनीहरूको संस्था पनि बिगार्ने, केही प्रतिष्ठान बनाएको पनि अब नसालिएको हुने अवस्थामा पुगिरहेछ। अब के भने म त्यस्तो देख्छु, त्यसले गर्दाखेरि अब काङ्ग्रेसले के भने जुन बेला एउटा विरासत छ अघि डिपी कोइरालाले सुरु गर्नुभएको एउटा देशको विविधतालाई कसरी हेरेर मुलुकलाई कसरी समावेशी राज्य सरकारले जाने त्यहीमाथि काङ्ग्रेसले आफ्नो सैद्धान्तिक रूपमा व्यवहारिक रूपमा त्यो डाइनामिजम कायम गरेकोबाट सबै मान्छेहरू साथैमा हुन्थे र टाढिने पनि थिएन र विरोधीले प्रचार गर्दैमा उठ्नु हुने पनि थिएन। र मलाई लाग्छ कि यो गल्तीबाट चाहिँ यो गएको संविधान निर्माणको क्रममा भएको गल्तीबाट नेपाली कङ्ग्रेसले पनि सिक्नुपर्छ, आफ्नो आफूले लिएको नीति
हरूबाट आफूले चाल्नुपर्ने भनेको कदमहरूपट्टिबाट पुरा पुनरावलोकन लगेर गरेर र पहिले त पार्टी त हबै पार्टीको आफ्नो आन्तरिक रूपै मिलाएर लैजानु पर्यो त्यसपछि समग्र देशलाई दिशा दिने गरी आफ्नो नीति निर्माण गर्नु पर्यो र मेरो सल्लाह यति सँगै धन्यवाद थ्याङ्क यू धन्यवाद डाक्टर चैतन्य सुब्बालाई अलिकति झारझार झुरझुर गर्यो टेक्निकल्ली तर पनि तपाईँहरूले बुझ्नुभयो होला यो भर्चुअलबाट जोडिँदा स्वाभाविक रूपमा भने जस्तो हुँदैन तैपनि आशय बुझ्नुभयो होला उहाँले राख्नुभएको प्रश्न दुईजना स्पिकरहरूले पक्कै डिल गर्नुहुनेछ केही ब्याकग्राउन्डहरू राख्नुभएको छ आफ्नो एक्सपर्टिजको लेन्सबाट अथवा आफ्नो विज्ञको लेन्सबाट कसरी हेर्ने भनेर केही व्यक्तित्वहरूले हात उठाउनु भएको छ म दिन्छु तर तपाईँहरूलाई समय मात्रै कन्स्ट्रेन्ट हुनेछ त्यसमा अन्यथा नलिनु होला सुरुमा म नरेश ताम्राकार प्लिज तपाईँ म्युटमा हुनुहुन्छ उहाँ नेवा दिय दबुको अध्यक्ष हुनुहुन्छ र आदिवासी जनजाति आन्दोलनको एकजना लामो समयदेखिकै अभियन्ता हुनुहुन्छ हामी उहाँलाई दाइ नै भन्छौँ हाम्रो पुस्ताले चाहिँ सबैले भन्न जरुरी छैन उहाँलाई हाम्रो पुस्ताले प्लिज नरेश कुमार ताम्राकार दाई प्लिज तपाईँ म्युट हुनुहुन्छ अनम्युट गर्नुहोस् अनि दुई मिनटमा टु डी पोइन्टमा क्वेसन मात्रै राख्नु होला ब्याकग्राउन्ड नराख्नु होला ब्याकग्राउन्ड धेरै डाक्टर चैतन्य सुब्बाले भनिसक्नु भएको छ कलाई हो ठ्याक्कै प्लिज अभिवादन जो जनप्पा धन्यवाद छ आयोजकज्यूहरूलाई आज चाहिँ एउटा नेपालको ऐतिहासिक पार्टी जो चाहिँ परिवर्तनको सम्भागको रूपमा नेपाली काङ्ग्रेसको आदरणीय नेताजीहरूद्वारा त्यो पार्टीको नीति कार्यक्रम हाम्रो माझमा राख्ने जुन जमर्को गर्नुभयो त्यसको लागि दुवै नेताजीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ तर कतिपय कुराहरू हामी चाहिँ आदिवासीहरूसँग सम्झौता गरिएर पनि लागू नगरिएको कुराहरू नेपाली काङ्ग्रेसले यस विषयमा चाहिँ अब जिम्मेवारी लिन्छ कि लिँदैन भन्ने कुरा हो हामीसँग सम्झौता गर्दाखेरि 60% समानुपातिक र 40% चाहिँ निर्वाचित प्रत्यक्ष निर्वाचन भनेर सम्झौता भएको छ त्यसको ठ्याक्कै उल्टो भयो र मिश्रित अहिले चाहिँ जुन समानुपातिक निर्वाचन प्रणालीलाई मिश्रित निर्वाचन प्रणाली भनिन्छ त्यसले कतै हामीलाई आभास भएको छ यो श्रीमती निर्वाचन प्रणाली जस्तो हामीलाई आभास भएको छ यो कुरामा कसरी सच्याउने हो यो एकचोटि चाहिँ ऊ गर्नुहुन्न म विनम्र अनुरोध अब यो चाहिँ नेपाली काङ्ग्रेसको ज्यादै मिठो नारा छ पहिचान पनि भेटिने द्वन्द्व पनि मेटिने तर पहिचान हामीले कहीँ पनि भेटेनौँ हो कि यो चाहिँ यो मरुभूमिमा चाहिँ मृगले पानी खोजे जस्तो भइराखेको छौँ हामीहरू तर नेपाली काङ्ग्रेसको नारा एकदम मिठो छ हामीलाई यो मनपर्ने खालको नारा पनि छ तर हामीले पहिचान भेट्न नसकेको हुनाले यो कतै अब फेरि द्वन्द्व त मेटिएको भन्ने यो द्वन्द्व त यो भुसको आगो जस्तो यो चाहिँ अहिले छोपिएर राखिएको छ कुनै बेला फेरि यो सल्किन सक्छ त्यसतर्फ नेपाली काङ्ग्रेस चाहिँ सजग हुनुपर्छ जस्तो मलाई लाग्छ अब बिपी कोइरालाज्यूको चाहिँ यो जुन मन्त्रीमण्डलको कुरा भन्नुभयो यो चाहिँ अब सधैँ नेताजीहरूले देखाउने चाहिँ एउटा यो मूल मन्त्र मात्रै भयो तर त्यसपछि 46 सालपछि परिवर्तनपछि सत्तामा धेरै काल चाहिँ रहेको नेपाली काङ्ग्रेसले त्यो चाहिँ मूल मन्त्रलाई किन पछ्याइएन होइन गणेश मानजीले चाहिँ यो चाहिँ 52 चाहिँ भयो भनेर विद्रोह गर्नुपर्ने अवस्थासम्म किन पुग्यो भन्ने चाहिँ नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ अब त्यसपछि चाहिँ अब यो खस आर्य र दशनामीहरूलाई संविधानको चाहिँ त्यसलाई चाहिँ व्याख्या गरियो संवैधानिक जाति बनायो आदिवासी मधेसी दलितहरूको चाहिँ त्यहाँ किन व्याख्या लेखिएन यो यो जाति आदिवासी हो यो जाति मधेसी हो यो जाति दलित हो भने किन व्याख्या गरिएन यसरी चाहिँ किन छुट्याइयो यो चाहिँ यो चाहिँ खस आर्यलाई मात्रैको चाहिँ यो संविधान जस्तो एकल जातीय संविधान चाहिँ किन भयो यो जम्मै संविधानमा आदिवासीहरूको मुद्दा नसमेटिनुको कारणमा यो संविधान बनाउँदाखेरिको नेतृत्व गरेको चाहिँ नेपाली काङ्ग्रेसले यसको जिम्मेवारी लिनु बोध गर्नु चाहिँ अति आवश्यक छ र आइएलओ र युएनडिपको कुरा गर्नुभयो जम्मै नेपाली काङ्ग्रेसकै पालामा भएको भन्नुभयो यो त हामीलाई खुसीको कुरा हो तर त्यो लागू गर्न चाहिँ अहिलेसम्म चाहिँ यो भइरहेको छैन हामीले यो अनुभूत गर्न पाइरहेको छैन र प्रतिपक्षीय दल भएको हुनाले म नेवार आदिवासीहरूको प्रतिनिधित्व गर्ने भएको हुनाले मैले प्रतिपक्षीय दलको नेतृत्वसँग मैले सोध्नुपर्छ सरकारले गुठी विधेयक ल्यायो खोकनामा चाहिँ फास्ट ट्र्याकको नाउँमा चाहिँ नेवारहरूलाई चाहिँ त्यहाँबाट चाहिँ
खेद्ने कुरा भइरहेको छ। पशुपतिमा चाहिँ पशुपति क्षेत्र विकास कोष भनेर विकास कोषले चाहिँ गुरु योजना भनेर त्यहाँको चाहिँ परम्परागत चाहिँ हजारौँ हजार वर्षदेखि चलिआएको परम्पराले चाहिँ त्यो चाहिँ नष्ट गर्ने काम गरिरहेको छ। भर्खरै पनि चाहिँ यो चाहिँ मसिनानाथ जात्राको विषयमा या चाहिँ यो सडक विस्तारको नाउँमा नेवारहरूलाई चाहिँ आफ्नो आदिभूमिबाट चाहिँ लखेट्ने काम हुँदाखेरि प्रतिपक्षले त्यहाँ चाहिँ आफ्नो प्रतिपक्षीय धर्म कहीँ पनि निर्वाह गर्यो जस्तो हामीले महसुस हुने गरी किन हुन सकेन। यो विषयमा चाहिँ आदरणीय मिलेन्द्र रिजालज्यूले प्रश्न पारिदिनु हुन्छ भन्ने मलाई लागेको छ। अब मेरो चाहिँ आदरणीय दाई दिलमान दाई त यो बै यहाँ चाहिँ उहाँले चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा भाषण गर्ने जस्तो हाम्रो माझमा भन्नुभयो, तर पीडा आदिवासीहरूमा कति पीडा रहेछ एउटा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ एउटा योगदानले नि त्यति पीडा बोकिराखेको कुरा चाहिँ यस कुरालाई पनि आगामी महाधिवेशनलाई लिएर सच्याएर लिएर जानु हुन्छ भन्ने मैले विश्वास लिएको छु। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद आदरणीय नरेश ताम्राकार दाईलाई टुडी पोइन्ट पुरा राख्नु भएकोमा। अब म बाबु राजा लामा, उहाँ नेपाल आदिवासी जनजाति महासङ्घ बेल्जियमको अध्यक्ष हुनुहुन्छ, प्लिज संक्षिप्तमा हजुरलाई पनि समय 2 मिनटै छ, ब्याकग्राउन्ड राख्न परेन, ठक्कै बुदागत रूपमा केही कन्सर्नहरू राखिदिनु हुन प्लिज, म हार्दिक अनुरोध गर्छु। तपाईँ म्युटेड म्युटमा हुनुहुन्छ, प्लिज अनम्युट गरेर बोल्नुहोला। हजुर सबैलाई आदिवासी अभिवादन। मेरो चाहिँ तपाईँले सुन्नु भएको छ है मेरो? हेलो, सुनिन्छ है? मेरो चाहिँ अहिले खास मेरो आफ्नो कुरा राख्नुभन्दा नि मलाई चाहिँ अलिअलि नेपाली काङ्ग्रेस महाधिवेशन आउँदैछ अनि नेपाली काङ्ग्रेसले चाहिँ जनजाति महासङ्घ हेर्ने दृष्टिकोणमा चाहिँ थोरै सुधार गरियोस् यो प्रस्ताव लगियोस् भन्ने एउटा सानो राय दिन चाहन्छु। हाम्रो अहिलेको सभापति हुनुहुन्छ उहाँले चाहिँ कदम जम भन्ने एउटा प्रतिपादन गर्नुभएको थियो, तर यो विधानमा लागू भएको छ कि छैन र प्रक्रियामा आएको छ कि छैन के पनि देखिँदैन। यसलाई चाहिँ एउटा सभापति बन्नुलाई एउटा नारा मात्रै ल्याएको हो कि र सभापति भएर सकिन लाग्ने बेलासम्म पनि लागू गर्नुभएको, यो कुरामा दुवैजना काङ्ग्रेसको नेताजीहरूले चाहिँ कुरा उठाइदिनु होला। अर्को कुरा, नेकपामा दुईवटा अध्यक्ष हुनुहुन्छ तर हाम्रो नेपाली काङ्ग्रेसको यो के अरे विधान अनुरूपमा चाहिँ दुईजना महामन्त्री हुनुहुन्छ। योभन्दा अगाडिको महामन्त्रीको कुरालाई एउटा सानो उदाहरण दिएर म अर्को कुरा जोड्न चाहन्छु। योभन्दा अगाडि प्रकाश मानसिंहज्यूले चाहिँ प्रत्यक्षबाट चुनाव जित्नु भएको थियो, उहाँलाई चाहिँ प्रत्यक्ष जित्दाखेरि पनि उहाँले चाहिँ काम गर्न पाउनु भएन महामन्त्री भएर, राम्रोसँग अलिकति अर्को मनोनित भएको होला, सबै काम दिनुभयो त्यहाँ पनि। अलिकति बाहुन बाहिले मैले यसलाई के चाहन्छु भने प्रत्येकमा चुनाव लड्नु पाइयो र अब अर्को पनि मनोनित गर्दा अलिकति कदम छौँ अथवा आदिवासी जनजातिलाई चाहिँ समेटेर मनोनित गरिदिनु भयो अलिक राम्रो हुन्थ्यो कि। एउटा हिजो अघि मिलेन रिजालले भन्नुभएको थिएँ नेपालको नक्सा देखेको थियो जेलमा भने जस्तै काङ्ग्रेसमा पनि महामन्त्री एउटा चाहिँ कदम जमको ठाउँबाट अथवा आदिवासी जनजाति महासँग समेटेर गरिदिनु भयो भने अलिकति काङ्ग्रेसलाई काङ्ग्रेस देखिन्थ्यो कि नेपाली जनताहरूले भन्ने एउटा कुरा राख्न चाहन्छु। र अनि अरू इनकेस त्यो भएन भने प्रत्यक्ष चुनावबाट भए पनि त्यहाँ चाहिँ अलिकति पिछडिएको जातहरू आदिवासी जनजाति मधेसीहरू र महिला त्यसमा पनि अझ पनि महिला मधेसीहरूमा पनि बाहुन चाहिँ नहोस्, त्यो चाहिँ अलिकति पिछडिएको जातहरू भइदियो भने चाहिँ अलिकति काङ्ग्रेसलाई हामीले चाहिँ काङ्ग्रेस देखिन्थ्यो कि नेपाली जनताले मेरो पार्टी भन्थ्यो कि भन्ने चाहिँ यो महासँग आवाज उठाइदियोस् भन्ने मेरो चाहना छ। र अर्को एउटा अन्तिममा चाहिँ मेरो अन्तिम सकिहाल्यो, अन्तिममा चाहिँ एउटा मिलेन्द्र रिजाल डक्टर मिलेन्द्र रिजालज्यूले चाहिँ एउटा संविधान मसौदा अनि भीमबहादुर तामाङको विभिन्नमा बसेर उहाँले काम गर्नुभएको भन्ने अनुभव सुनाउनु भयो, त्यसमा चाहिँ नेपाल धर्मनिरपेक्षको कुरा गर्दाखेरि धर्मको कुरा पनि निकाल्नु भयो। हाम्रो दिलमान पाखनज्यूले पनि धर्मनिरपेक्ष कुरा गर्दा अलिकति परिभाषा चाहिँ त्यति धेरै एउटा विस्तृत रूपमा नगरिकन धर्मनिरपेक्ष भनेको मैले बुझेको चाहिँ राज्यको धर्म हुँदैन, तर त्यो राज्यको धर्म हुँदैन भने त्यही चाहिँ व्यक्तिहरूको धर्म हुन्छ, त्यहाँ नेपाली जनताको सबैको आफ्नो धर्म हुन्छ, आफ्नो धर्म मान्छन् सकिहाल्यो। तर त्यहाँ चाहिँ तपाईँको त्यो धर्मनिरपेक्षलाई चाहिँ एउटा हिजोकै त्यो जबरजस्ती हिन्दू धर्म नै मान्नुपर्छ
भने यसरी लाग्ने खालको सनातनदेखि मान्दै आएको भने त विभिन्न धर्मको नाम जोड्ने र गाईलाई राष्ट्रिय जनावर लगेको चाहिँ चित्त अलिक नबुझेको छ। यसमा पनि अलिकति आवाज उठाइदिनु भयो भने महा यो 14 महाधिवेशनबाट चाहिँ नेपाली काङ्ग्रेस जस्तो नेपाली जनताले देख्ला कि भन्ने चाहिँ एउटा मैले अपेक्षा गरेको छु। अब अरू त नेपाली काङ्ग्रेसको नीति नियमहरू चाहिँ आफ्नो ठिकै छ, त्यसलाई धन्यवाद है। त्यति भन्दै हस् हस् मैले एउटा सक्काएँ, त्यति भन्दै मेरो आफ्नो सुझाव सल्लाह चाहिँ 14 महाधिवेशनमा यहाँहरूले एउटा अलिकति मनन गर्नु मिल्छ कि भन्ने शब्दलाई चाहिँ अगाडि बढाइदिनु होला भन्ने आशा राख्दछु। धन्यवाद है। हस् धन्यवाद बाबु राजा लामाजी। अब म धेरै हातहरू उठ्लान् तर हामीसँग धेरै समयको कारणले गर्दा उहाँहरूलाई रेस्पोन्स गर्न पनि 5-7 मिनट 10 मिनटसम्म दिनै पर्यो, हामी अलिकति समय घर्किरहेछ। अमृत सुनवारजी, देव दुरा, तपाईँ दुवैजनामा एकजना प्लिज, देव दुरा दाई गरौँ, थोरै सङ्ख्याको पनि आवाज सुनाउन। संविधानमा स्वायत्त क्षेत्र संरक्षित क्षेत्र छ भन्ने तर कार्यान्वयनमा कहिले नजाने, प्रतिपक्षले कहिले पार्लियामेन्टमा कुरा नउठाइदिने अथवा संसदीय समितिहरूमा कुरा नउठाइदिने, यस्तो किन हुन्छ? प्लिज देवदुरा, दुरा समाजको उहाँ अध्यक्ष पनि हुनुहुन्छ, देवदाई सुन्दै हुनुहुन्छ, तपाईँ म्युटमा हुन सक्नुहुन्छ, अनम्युट गरेर बोल्न सक्नुहुन्छ। देवदाई हजुर, ल प्लिज सुन्नुभएको छ? हजुर सुनिन्छ दाई। विशेष आजको यो कार्यक्रममा जुन आदिवासी जनजाति सवाल र नेपाली काङ्ग्रेसको दृष्टिकोण सम्बन्धी विषयमा यो छलफलमा जुन यहाँ अहिले वक्ताको रूपमा उपस्थित हुनुभएका हाम्रा डाक्टर माननीय इन्द्र रिजालजी अनि हाम्रा अर्का दिलमान पाखरिन मान्य दिलबर पाखरिनज्यूलाई र सायद यहाँ उपस्थित सम्पूर्ण सबैलाई धन्यवाद दिँदै र हार्दिक नमन गर्दै, विशेष मैले एउटा जुन अहिले आजको टपिक नेपाली काङ्ग्रेसको दृष्टिकोण आदिवासी जनजातिहरूको सवालमा के हो भन्ने सवालमा चाहिँ यसैमा बहस छलफल धेरै कुराहरू सुन्ने हो। नेपाली काङ्ग्रेसले गरेका राजनीतिक परिवर्तनका इतिहासका कुराहरू पनि सुन्ने हो, आदिवासी जनजातिको हक अधिकारका कुराहरूलाई लिएर सदन सडकमा र लडेका कुराहरू पनि हामीले बुझ्यौँ सुन्यौँ। मलाई कस्तो लाग्छ भने अब यो जुन पहिलो कुरो त आदिवासी जनजातिको सवाल सम्बन्धी नेपाली काङ्ग्रेसको दृष्टिकोणको सवाल भनेको एउटा दार्शनिक दृष्टिकोण र व्यावहारिक दृष्टिकोणलाई चाहिँ हेर्नुपर्ने मलाई लाग्छ। जुन नेपाली काङ्ग्रेसले अहिले आत्मसात गर्दै आएको जुन प्रजातान्त्रिक समाजवादका कुरा उदारवादका कुराहरू चाहिँ ले आदिवासी जनजातिका सवालहरूलाई कतिको चाहिँ यसले आत्मसात गरेको छ अथवा छुन सकेको छ भन्ने सन्दर्भमा मलाई केही भन्न मन लागेको छ। विशेष गरी उदारवादका कुराहरू गर्दाखेरि अब विश्व को सैद्धान्तिक मान्यता अनुरूपको जुन सिद्धान्त उदारवादको सिद्धान्तलाई हेर्ने हो भने जुन स्वतन्त्र व्यक्तिहरूबाट जुन एउटा व्यक्तिलाई जुन चाहिँ जुन सार्वभौम बनाएर त्यो स्वतन्त्र व्यक्तिहरूबाट बल्ल समाज बन्छ, निर्माण हुन्छ र त्यो स्वतन्त्र व्यक्तिहरूको सहमतिमा समाज बन्छ र त्यो त्यो चाहिँ एउटा सम्झौताको सिद्धान्त हो भनेर भन्छन्। तर नेपालको आदिवासी जनजातिहरूको सवालमा आदिवासी जनजातिहरू चाहिँ एउटा समाज बनिसकेको सवाल हो र त्यो त्यसलाई एउटा जुन एउटा त्यो व्यक्तिबाट समाज बनाउने हो कि अथवा नेपाली काङ्ग्रेसको उदारवादको सिद्धान्त व्यक्तिबाट समाज बनाउने हो कि अथवा बनिसकेको समाजबाट त्यो समाजको प्रतिनिधित्व गरेर लान सक्ने त्यसलाई प्रतिनिधित्व गर्न सक्ने किसिमको व्यक्ति बनाउने हो, त्यसमा एउटा स्पष्ट धारणा उहाँहरूको के हो त्यो चाहिँ मलाई जान्न मन लागेको छ। र अर्को एउटा व्यावहारिक पक्षमा अब धेरै कुराहरू भए, सुरुमा हिजो एउटा भनौँ न नेपाली काङ्ग्रेसको जन्म पश्चात राणाकाल पञ्चायतकालमा नेतृत्व गरेर प्रगतिशील परिवर्तनकारी शक्तिको रूपमा चाहिँ स्थापित भएर धेरै चाहिँ सङ्घर्षहरू आन्दोलनहरू गरेर जुन एउटा नेपाली समाजलाई परिवर्तनमा ल्यायो र एउटा
राजनीतिक जुन परिवर्तन ल्याउन सफल भयो नेपाली कांग्रेस, तर पछिल्लो समयमा आउँदाखेरि नेपाली कांग्रेसको जुन एउटा के देखिँदै आएको जस्तो देखियो भने सैद्धान्तिक रूपले विचलन भएको हो कि, अर्थात् जुन अहिले हामी बहुदलीय जुन एउटा संज्ञा गणतन्त्रात्मक जुन एउटा समानुपातिक समावेशिक धर्मनिरपेक्षताको जुन अहिले एउटा त्यो संविधानको घेरा जुन ऊभित्र अधीनमा रहेर चाहिँ हामी अहिले बसिराखेको अवस्थामा जुन नेपाली काङ्ग्रेसको जुन विभिन्न किसिमको जुन महासमितिको बैठक होस् अथवा अन्य बैठकहरूमा अहिले त्यस जुन एउटा संघीय व्यवस्था प्रणालीको विरुद्धमा चाहिँ उस्ने किसिमको एउटा एकल राज्यवादका कुराहरू ज्यादले चर्चा पाइराखेको, जस्तै पछिल्लो समयमा अस्ति महासमितिको बैठकमा पनि जुन एउटा संवैधानिक राजतन्त्र हिन्दू राज्यका कुराहरूमा त्यसले बहस पाउनु, र अर्को तिर जुन मिडियाहरूमा नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले एउटा हिन्दू राज्यको अकालत गर्नु, राजतन्त्रको चाहिँ अकालत गर्नु, र यो कतिसम्म सान्दर्भिक अथवा त्यो त्यसो गर्नु भनेको वास्तवमा एउटा चाहिँ कुन बाटो समात्न खोजेको हो, र जुन त्यो बाटो समात्नु भनेको आदिवासी जनजातिहरूको सवालमा नेपाली काङ्ग्रेस कतिको उत्तरदायित्व हुन सक्ने हो र त्यसले चाहिँ कति चाहिँ खलल पुर्याउन सक्ने हो भन्ने सन्दर्भमा पनि एउटा नेपाली काङ्ग्रेसप्रति प्रश्न चिन्ह खडा भएको छ भन्ने मैले चाहिँ मलाई महसुस गर्छु। र यो त्यसरी चाहिँ यो हिजोको विरासतलाई यथास्थिति रूपमा फर्काएर संरक्षणवादको रूपमा चाहिँ त्यसरी चाहिँ अगाडि बढ्ने हो भने त नेपाली काङ्ग्रेसको दृष्टिकोण आदिवासी जनजातिको सवालमा त्यो त अब अहिले जुन अहिले हामीले एउटा बहुल राज्यवादको कुराहरू हामीले जुन एउटा अहिले आत्मनिर्णयको अधिकार सहितको जातीय स्वायत्तका कुराहरू पहिचानका कुराहरू उठाउँदै आफ्नो हक अधिकार खोजिराखेको सवालमा अनि त्यो यति ठुलो पार्टीले त्यो खालको चाहिँ कुरा उठाउनु भनेको सायद त्यो हामीसँग हाम्रो विरुद्धमा हो कि भन्ने खालको चाहिँ भान हामीलाई भएको छ। र अर्को अल्पसंख्यक जातिको हिसाबले अघि नै हाम्रो उसले भनिसक्नु भयो हजुर देवदाई प्लिज एकदम एकदम ऱ्यापअपतिर जाउँ, म एकदम सरी फेरि पनि संवाद गर्नुलाई दाई प्लिज एकदम हुन्छ हुन्छ धन्यवाद। मैले अहिले यति नै राखेँ, समयको अभावले गर्दा धेरै कुरा राख्न मन लाग्छ यति नै राखेँ। हस् धेरै धेरै धन्यवाद देव दुरा दाईलाई, हाम्रो आयोजकको पीडा बुझिदिनु भयो, छन् हाम्रो कथाहरू हाम्रा राजनीतिक दलप्रति हाम्रा सामाजिक सांस्कृतिक विविधता विविधता र बहुलतालाई सम्बोधन गर्न नसक्दा हामीसँग धेरै प्रश्नहरू छन् स्वाभाविक रूपमा। त्यसैले अब हामी लगभग अब अन्तिमतिर छौँ, हात धेरै छैन, धेरै साथीहरूले हात उठाउनु भएको छ, हामी चाहेर पनि सबैलाई दिन सक्दैनौँ र फेरि अलिकति समुदायलाई पनि ओरिएन्ट गर्नुपर्नेछ, किन भन्दा फेरि एउटै समुदायको धेरै हुँदाखेरि पनि त्यति राम्रो कलरफुल नहोला, महासङ्घ सबैको साझा संस्था भएकोले। अमरीश सुनवारजी प्लिज तपाईँले लामो होइन, एकदम प्रश्न ब्याकग्राउन्ड चाहिँदैन, सम्भवतः सम्बोधन पनि चाहिँदैन, उहाँहरूले अन्यथा लिनुहुन्न आदरणीय नेता पूर्व मन्त्री दुवै पूर्व मन्त्रीज्यूहरूले मान्यज्यूले प्लिज अमृतजी तपाईँ म्युटमा हुनुहुन्छ होला, अनम्युट गरेर राखिदिनुहोस् न प्लिज अमरीश सुनवारजी, सुन्दै हुनुहुन्छ हजुर प्लिज। नमस्कार सबैलाई, विशेष गरी कार्यक्रमको अध्यक्ष ज्यू, म लामो समय सम्बोधन गरिनँ, हाम्रो यस कार्यक्रममा आमन्त्रित अतिथिगण, सम्पूर्ण सहभागी मित्रहरू र यो प्रत्यक्ष रूपमा हेरिराख्नु भएको दर्शक महानुभावहरूमा नमस्कार। म धेरै कुरा जोडिनँ, धेरै कुरा साथीहरूले गरिसक्नुभयो, विशेष गरी मेरो प्रश्न पनि खासै छैन, यहाँ प्रश्नको कुरा गर्दाखेरि धेरै प्रश्नहरू उब्जिन्छन्, यहाँ संविधान निर्माणको कुरा उठ्यो, विशेषतः संविधान निर्माण हुँदै गर्दाखेरि आदिवासी जनजातिहरूका चाहिँ धेरै असहमतिका विषयवस्तु हुँदाहुँदै पनि संविधान निर्माण भयो र आज जुन किसिमको चाहिँ नयाँ संविधान जारी भएको छ, यो संविधानले आदिवासी जनजातिहरूको मुद्दा सवालहरूलाई सम्बोधन गरेको छैन भन्ने कुरा प्रष्टै छ। यो चाहिँ पटक पटक आदिवासी जनजातिहरूको आन्दोलन अथवा आदिवासी जनजातिहरूको चाहिँ यो मुमेन्टहरूले पनि त्यो देखाइराखेको स्थिति हो, यो यहाँहरू सबैलाई त्यो सर्वविदितै भएको कुरा हो। र म आज जुन
आमन्त्रित हाम्रो अतिथिगणहरू हुनुहुन्छ, अतिथिज्यू, विशेष गरी दुईजना नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य भनौँ या पूर्व मन्त्री माननीय डाक्टर मिलिन्द्र रिजाज्यू, त्यसै गरी पूर्व माननीय मन्त्री दिलमान पाखरिनज्यू, उहाँहरूले धेरै विषयवस्तु उठान गर्नुभयो र दुईजनाले कुरा उठाउँदै गर्दाखेरि एउटा चाहिँ दुवैजनाको मन्तव्यमा 2016 सालमा चाहिँ बिपी कोइरालाको जुन नेतृत्वमा सरकार गठन हुँदाखेरि चाहिँ त्यहाँ समावेशी चाहिँ मन्त्रीमण्डल थियो भन्ने कुराहरू राख्नुभयो र यहाँ डाक्टर मिनिन्द्र रिजालज्यूले एकजना नेवार, एकजना थारू र एकजना मिश्र जो मधेसी समुदायबाट होला उहाँहरूको सहभागिता थियो भन्ने कुरा पनि गर्नुभयो। म उहाँहरूलाई यो कुरा गर्दै गर्दाखेरि अर्को कुरा, उहाँले जेलमा चाहिँ बस्दाखेरि चाहिँ त्यहाँ समावेशी अनुहार देखियो, नेपाल झल्कियो, होइन अब जेलभित्रको कोठामा भन्ने किन सन्दर्भ पनि निकाल्नुभयो। जेलभित्र हुँदा चाहिँ त्यो समावेशी देखियो, तर बाहिर जुन अभ्यास गर्दाखेरि अथवा सरकारको समको संरचनामा भनौँ अथवा विभिन्न खालका चाहिँ नेपालको हरेक संरचनामा भनौँ, हरेक निकायहरू, हरेक विभागहरू, हरेक आयोगहरू निर्माण हुँदा चाहिँ अथवा पार्टी पङ्क्तिमै चाहिँ किन त्यो समावेशी हुन सक्दैन। र अर्को कुरो के पनि हो भने नेपाली कङ्ग्रेसलाई म यो आग्रह गर्न चाहन्छु कि हिजो बिपी कोइरालाले बिपी कोइरालाको नेतृत्वमा त्यो समावेशी जुन मन्त्रीमण्डल निर्माण गर्दै गरेको छौँ भनेर जुन गर्व गर्दै गर्दाखेरि होइन नेपाली कङ्ग्रेस निर्माणमा आदिवासी जनजातिहरूको पनि त्यही लेभलको चाहिँ योगदानहरू थियो होला। मलाई लाग्छ आदिवासी जनजातिहरूको योगदान बिना आज नेपाली कङ्ग्रेस यो स्थितिमा आएको छैन। अथवा हिजो जुन अमृतजी एकदम ऱ्याप अप प्लीज प्लीज एकदम एकदम रिक्वेस्ट गरे म धन्यवाद धन्यवाद। तपाईँले उठाउनु भएको कुरा बुझ्नुभयो होला, जेलमा चाहिँ हामी हाम्रो समावेशिता हुने तर किन परिवर्तन पछाडिको उपलब्धिहरूमा हुने, जेलमा मात्रै हो हाम्रो समावेशिता? यो एकदम जेन्युन प्रश्न हो, यो जेन्युन हो, यही नै गुदी पोइन्ट हो। म अब धेरै जाँदैन, माननीय आजको वक्ताज्यूलाई हामीले 2 घन्टाको समय लिएका थियौँ वास्तवमा, हेर्नु न समय 2.5 घन्टा भइसक्यो, उहाँहरूको केही रेस्पोन्स पनि छ, डाक्टर मिनेन्द्र रिजालको अर्को मिटिङ पनि छ अर्जेन्ट भन्ने हामीलाई सूचना आइरहेको छ। डाक्टर साहब हामी एकदम ऱ्यापअप गर्न खोज्छौँ र म फुलमान चौधरी र बालकृष्ण मावाङज्यूलाई, पहिला फुलमान चौधरीज्यूलाई प्लिज सकेसम्म 1 मिनट गरौँ, प्रश्न नै वक्तव्य जति लामो गरेर त सकिन्न नि त। ओके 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 हुन्छ हुन्छ डाक्टर साहब हुन्छ, प्लिज फुलमान चौधरीज्यू एकदम प्रश्न मात्रै गरौँ, यो वक्तव्यतिर नजाउँ प्लिज। सुन्दै हुनुहुन्छ फुलमानजी? आदिवासी मामिला सम्बन्धी स्थायी मञ्चको उपाध्यक्ष पनि हुनुहुन्छ, प्लिज। नमस्कार सबैलाई, धन्यवाद गोविन्दजी फ्लोर दिनुभयो। म सम्बोधन गरिनँ, म फुलमान चौधरी युनाइटेड नेसन पोइन्ट फोरम अन इन्डिजिनस इस्युको म एसिया रिप्रेजेन्टेटिभको रूपमा काम गर्दैछु। मलाई एकदम सम्बोधन गरिनँ, म अलिकति एक महिना झन्डै 1 महिना हुन थालेँ, म अलि मेरो हेल्थ ठिक नभएको हुनाले म यहाँहरूसँग जोडिन पाएन, म माफी माग्न चाहन्छु। म आजको वक्ता नेपाली काङ्ग्रेसका नेता मिलेन्द्र रिजालज्यू र पूर्व मन्त्री दिलमान पाखरिनज्यूलाई संयुक्त रूपमा म क्वेसन यहाँ राख्न चाहेँ। यहाँहरू दुवैजनाले आइएलओ कन्भेन्सन 169 र युएन डिक्लेरेसन अन राइट्स अफ इन्डिजिनस पिपुलको दुइटै विषयमा कुरा उठाउनु भएको छ, म यही विषयमा म 2 मिनटमै सक्छु। हो, वास्तवमा नेपाली काङ्ग्रेसको पहलमा नेपाली काङ्ग्रेसले गरेको प्रयासले 2007 चाहिँ आइएलओ कन्भेन्सन 169 र युएन रिपमा दुइटैमा चाहिँ नेपाल सरकारलाई हस्ताक्षर गराउनको लागि, त्यसमा रेटिफाई गर्नको लागि नेपाली काङ्ग्रेसको भूमिका रह्यो र पछि गएर नेपाली काङ्ग्रेस आफै सत्तामा धेरै पटक बस्यो पनि हाल प्रतिपक्षमा रहे तापनि नेकपाको जुन अब सरकार छ त्यो सरकारले आइएलओ कन्भेन्सन र युएन रिपमा चाहिँ कङ्क्रिट रूपमा काम नगरेको अवस्था छ हामी देखिराखेका छौँ। र हामीले नेपाल सरकारलाई 2018 नै हाम्रो एन्युअल सेसनले नै नेपाल सरकारलाई चाहिँ अफिसियल रिकमेन्डेसन गरेका छौँ कि नेपाल सरकारले तुरुन्तै आइएलओ कन्भेन्सन 169 चाहिँ कार्यान्वयन गर्नको लागि एउटा नेसनल एक्सन प्लान बनाएर जानुपर्छ भनेर हामीले अफिसियल रिकमेन्डेसन गऱ्यौँ, जुन मैले त्यति बेलाको
के पर्मानेंट रिप्रेजेंटेटिव टू द यूनाइटेड नेशन फ्रम नेपाल गवर्नमेंट त्यति बेला दुर्गा प्रसाद भट्टराई हुनुहुन्थ्यो अहिले चाहिँ अमृत बहादुर राई हुनुहुन्छ चीफ अफ मिशन उहाँहरूलाई दुवैसँग दुवैजनासँग पनि पटक पटक चाहिँ अफिसियल बैठक पनि बस्यो र नेपाल सरकारलाई हाम्रो रिकमेन्डेसन चाहिँ सर्कुलेट गऱ्यौँ जुन जनरल एसेम्ब्ली युनाइटेड नेसनको जनरल एसेम्ब्ली पास गरिसकेको अवस्थामा अहिले नेपाल सरकारले यो विषयमा चाहिँ गम्भीर रूपमा लिएको छैन र यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ हामी देखिराखेका छैनौँ। त्यसकारण यो विषयमा अहिले नेपाली काङ्ग्रेस प्रतिपक्ष को रूपमा जुन रोल खेलिरहेको छ यो बेलामा चाहिँ आइलो कन्भेन्सन 169 र युएनडिपलाई कार्यान्वयन गराउनको लागि हस्ताक्षर गर्नु मात्र ठुलो कुरो रहेन, अब प्रतिपक्षको हैसियतले यसलाई चाहिँ कार्यान्वयन गराउनको लागि नेपाली काङ्ग्रेसको अहिलेको भूमिका के हुन सक्छ र अहिलेको कंक्रिट एक्सन प्लान नेपाली काङ्ग्रेससँग के छ, यो प्रश्न म दुवै आजको मुख्य वक्ताज्यूलाई म सोध्न चाहन्छु ताकि हामीले अन्तर्राष्ट्रिय लेभलमा जहिले पनि यो आइलो कन्भेन्सन 169 र युएनडिपलाई कार्यान्वयन गराउनको लागि नेपाल सरकारको स्टेटस के छ भनेर हामीले अब अपडेट गरिराखेका छौँ पनि र ताकिता गरिराखेका छौँ र पनि अहिले अब नेपाल सरकारले अन्तर्राष्ट्रिय रूपमा आदिवासी जनजातिको लागि गरिएका ट्रिटिज कन्भेन्सन डिक्लेरेसनहरूमा चाहिँ ध्यान दिएको अवस्था छैन र यसकारण म डाक्टर मिलेन्द्र रिजालज्यूलाई र दिलबान पाखरिनज्यूलाई चाहिँ विशेष अनुरोध छ यो कन्भेन्सनलाई कार्यान्वयन गर्नको लागि नेपाली कङ्ग्रेसको अबको भूमिका के हुन सक्छ। धन्यवाद। थ्याङ्क यू फुलमान चौधरीज्यू। अब म बालकृष्ण माबुवाङ ज्यूलाई जो नेपाल आदिवासी जनजाति महासङ्घको पूर्व प्रमुख हुनुहुन्छ अहिले सल्लाहकार पनि हुनुहुन्छ प्लिज। नमस्कार। नमस्कार सबैलाई। मान्य डाक्टर मिनेन्द्र रिजाललाई मेरो प्रश्न यहाँको प्रस्तुतिमा नेपाली काङ्ग्रेसको निर्माणदेखि प्रजातन्त्रको सङ्घर्षमा आदिवासी जनजातिहरूको उल्लेखनीय योगदानको चर्चा गर्नुभएको छ त्यो एक्नोलेजमेन्ट गर्नुभएकोमा डाक्टर रिजाललाई धन्यवाद दिनै पर्छ। तर अहिलेको स्थिति हेर्नुहुन्छ भने 7 सालमा मुक्ति सेनामा आदिवासी जनजातिहरूले ठुलो आफ्नो ज्यानको बाजी लगाएर सेक्रिफाइस गरे, माओवादी जनयुद्धमा फेरि आदिवासी जनजातिले आफ्नो ज्यानको बाजी लगाएर ठुलो सेक्रिफाइस गरे र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले पनि उनीहरूलाई सम्बोधन नगरेको हुनाले गर्दा अब उनीहरू कता लाग्छन् भन्ने एउटा स्थिति छ। त्यसमा डाक्टर साहबको अब्जर्भेसन के छ? दोस्रो कुरो यहाँले मोबिलिटीको कुरा गर्नुभयो, दुईपटक यहाँले मोबिलिटीको चर्चा गर्नुभयो। हुन त अहिले यो कोभिड पछाडि अब दुनियाँको स्थिति के हुन्छ भने अस्पष्ट छ, तर अघि देवदुराजीले राम्रो आइडियोलोजिकल क्वेसन उठाउनु भएको छ। नेपाली काङ्ग्रेस लिबरलिस्ट अथवा उदारवादीहरूको पार्टी हो भनेर एउटा आम बुझाइ छ, तर यो लिबरलिस्ट नभएर फ्युडलिस्टहरूको मोहर चाहिँ पकड्छ भन्ने एउटा बुझाइ छ। यहाँले त्यो मोबिलिटीको कुरा गर्दाखेरि चाहिँ आदिवासी जनजातिलाई मोबिलिटीको पर्सपेक्टिभबाट हेर्ने हो भने आदिवासी जनजातिहरू सिद्धिने अवस्था एकातिर छ, अर्कोतिर यहाँले फुकुयामाको चर्चा गर्नुभयो, तर लिबरलिस्टहरूको सन्दर्भमा हेर्ने हो भने चाहिँ अहिलेको टोरन्टो युनिभर्सिटीको तपाईँको दर्शनशास्त्र विभागको प्रोफेसर विल किमलेका मस्पेपल तपाईँ पनि फेमिलियर हुनुपर्छ उनको लेखाइहरूमा, प्रोफेसर विल किमलेकाले चाहिँ लिबरलिजम अथवा लिबरलिस्टहरूले नै ग्रुप राइट इन्स्योर गर्छ भनेर यति धेरै आर्गुमेन्ट गरेको छ, यति धेरै लेखेको छ। फुकुयामापट्टि तपाईँहरू जाने कि विल किमलेकापट्टि जाने हो त्यो कुरा मैले अर्को प्रश्न। र लास्टमा चाहिँ अहिलेको स्थिति चाहिँ के देखिन्छ भने आदिवासी जनजाति अलिकति डोसाइल नेचरका छन्, त्यो उनीहरूका हिस्टोरिकल सोसियल कल्चरल धेरै कारणले, तर अहिले राज्य चाहिँ आस्था विश्वास र सम्मानले अधिकार पाउने होइन, राज्यमा चाहिँ ठुलो हरकतै मचाउनु पर्छ,
हत्याउने सेवा सुविधा पद हत्याउने जुन एउटा संस्कार कल्चर बिल्टअप भएको छ, यस्तो अवस्थामा आदिवासी जनजातिहरू कसरी समावेशी र राज्यको जुन एउटा परिधिभित्र आउन सक्छन् होला? डाक्टर साहब थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद बालकृष्ण मवाङ जो प्राध्यापन गर्नुहुन्छ त्रिभुवन विश्वविद्यालयमा र आदिवासी जनजाति महासङ्घको सल्लाहकार पूर्व प्रमुख पनि हुनुहुन्छ। अब म सिधै डाक्टर मिनेन्द्र रिजाल कहीँ जानुपर्छ होला, उहाँको समय छैन भन्नुभएकोले त्यस पछाडि दिलमान पाखरिङ दाईले दिँदा ठिक होला, उहाँको समय एकदम टाइट भएकोले प्लिज डाक्टर मिनेन्द्र रिजाल आएका प्रश्नहरूलाई कति डिल गर्ने कति नगर्ने कति एकाउन्टेबल हुने नहुने इट इज अप टु यु, प्लिज टेक द फ्लोर। समय धेरै नभएकोले सबै विषयमा सम्भव के अरे रेस्पोन्ड गर्न सम्भव छैन। अर्को कुरा त जति प्रश्नहरू सुझावहरू आएछन्, प्रश्नभन्दा पनि धेरै त सुझाव आएछन्, त्यसलाई मैले ग्रहण गर्ने अथवा त्यसलाई ध्यानमा राखिकन त्यसमा पनि उहाँ भनेको इन्टेन्सिटीमै म सहमत हुँदा नहुँदा तर मूलत सन्देशको डिरेक्सनमा म असहमत छैन। त्यो डिरेक्सनमा काम गरेर नेपाली काङ्ग्रेसलाई कसरी अगाडि लिएर जाने त्यतातर्फ मैले सोध्नुपर्छ। त्यसैले मैले हरेक प्रश्नको जवाब दिन पनि सक्दिनँ, दिन भने बुझ्नुहोस् कि तपाईँको मेसेज चाहिँ मैले पाएँ र त्यो मेसेज अनुसार काम गर्ने कुराको लागि मेरो कमिटमेन्ट रहन्छ भनेर। फेरि तपाईँहरूसँग यो डायलगको अन्तिम पनि होइन, अब डाक्टर बिके मागुहाङलाई थाहा छ हामीहरू यही विषयमा लामो समयदेखि आफ्ना विचार धेरै मिल्ने अलिअलि नमिल्ने हुँदाखेरि पनि लामो समयदेखि सँगै काम गऱ्यौँ, सँगै बहस गऱ्यौँ र अहिलेको संविधान जहाँ पुगेको छ त्यहाँसम्म बनाउने कुराको लागि हामीले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तरिकाले कन्ट्रिब्युट गऱ्यौँ, एकअर्काको विचारबाट पनि प्रभावित भयौँ, त्यो कुरा म राख्न चाहन्छु। अब म सबैभन्दा बढी भन्नै पर्ने मैले भन्छु भन्दाखेरि नभ्याएको तर दिलमानजीले अलिकति कुरा गर्नुभएको थियो त्यो विषयमा कुरा गर्न चाहन्छु। धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रता हाम्रो पार्टीमा माथिकै तहबाट हिन्दू राज्य बनाउनु पर्यो भनेर जुन बाहिर कुरा आएको छ भन्नु त्यो चाहिँ झुटा प्रचार बढी भएको छ। झुटा प्रचारलाई त मैले अब केही पनि गर्न सक्दिनँ। जहिले पनि एक थरी मानिस के छन् नेपालमा कस्तो छ कि त्यो समाचार तातो देखेपछि त्यो मान्छेले क्लिक गरिहाल्ने, क्लिक गरेपछि टिआरपी बढ्ने खाले प्रवृत्ति हामी कहाँ पनि छ त्यसले हो। नभए हामी कहाँ जसलाई तपाईँले इङ्गित गर्न खोज्नुभयो होला उहाँले पनि धार्मिक स्वतन्त्रताको बारेमा बोल्नु भएको छ, के अरे हिन्दू राज्य बनाउने कुरा काङ्ग्रेसमा तपाईँले भने मानिसले चाहिँ इङ्गित गरेर मानिसले होइन तर महासमितिमा सिग्नेचर आएको सिग्नेचर नआ होइन। अब त्यो सिग्नेचर आउने दिने कुरालाई चाहिँ बन्द गर्न सकिँदैन तर पार्टी त्यो बाटोमा नजाने कुरामा हाम्रो कमिटमेन्ट चाहिँ सिरियस कमिटमेन्ट हो र मेरो व्यक्तिगत अझ बढी सिरियस कमिटमेन्ट छ। बरु त्यसै बापतमा मैले बेला बेलामा गाली खाएको छु कि मिनेन्द्र रिजाल धर्म नाच्ने काममा लाग्यो भनेर, म धर्म नाच्नेमा पनि हेर्नु र के भन्दाखेरि यो विषयमा गाली पनि खाएको छु, अलिकति प्रष्ट रूपमा आफ्नो कुरा पनि राखेको छु। मेरो धर्म छ त राज्यको धर्म हुँदैन भन्ने कुरामा म प्रष्ट छु। अब यसमा म दुईवटा ट्रेडिसन छ दुनियाँमा, एउटा सेक्युलरिज्मको, एउटा फिलोसफिकल सेक्युलरिज्मको ट्रेडिसन, युरोपको ट्रेडिसन, जुन ट्रेडिसन चाहिँ बढी एथिजम अनिश्वरवादको ट्रेडिसन छ, धेरै नजिक नजिक पुग्छ। अर्को अमेरिकन ट्रेडिसन चाहिँ पोलिटिकल सेक्युलरिज्मको ट्रेडिसन, त्यसमा चाहिँ बढी धार्मिक स्वतन्त्रताको ठाउँमा पुग्छ। उदाहरणका लागि फ्रान्समा बुर्खा लाउन नदिने कानुन बन्यो, फ्रान्सको अदालतले अपहोल्ड गर्यो। त्यस्तै जर्मनीमा पनि त्यही किसिमको कानुन क्लासमा पढाउन आउने बेलामा के अरे हेड माथि टाउकोमा के अरे ऊ नाखन्न पाउने कानुन बनाएको थियो, त्यसलाई प्रोटेस्ट गर्दाखेरि अदालतले अपहेल गर्यो। तर ठिक्क त्यसको विपरीत अमेरिकामा के अरे सबाथको दिन एउटा के अरे बसको ड्राइभरले मेरो बिदाको दिन छ आज म गाडी चलाउन सक्थेन त्यसैले म बिदामा बसेँ भने त्यसको जागिर गएपछि उनी सुप्रिम कोर्टमा गएपछि सुप्रिम कोर्टले के भन्दाखेरि धर्म मान्ने अधिकार राज्यले खोज्न पाउँदैन, मान्छेको पूजा कोठामा राज्य जान पाउँदैन भनेर। म चाहिँ त्यो ट्रेडिसन मान्छु, राज्यको धर्म हुँदैन तर मान्छेको घरमा गएर तैँले यो धर्म मान तैँले यो धर्म नमान भन्ने कुरा राज्यले गर्न मिल्दैन भने हाम्रा चारवटा ताराको व्याख्या पनि फ्रेङ्कलिन डी रुजवेल्टको जस्तो फ्रिडम फ्रम फियर, फ्रिडम फ्रम वान्ट, फ्रिडम अफ रिलिजन र
फ्रिडम अफ वर्सिप भयो भनेर फ्रिडम अफ रिलिजन भन्ने होइन फ्रिडम अफ वर्सिप भन्ने हो एफडिआरले भने र फ्रिडम अफ एक्सप्रेसन चारवटा फन्डामेन्टल फ्रिडम हामीले मान्छौँ त्यही कुरा तपाईँहरूसँग राख्न चाहन्छु यो इस्युमा मैले धेरै चर्को एउटा बाटो अथवा अर्को बाटो म मान्न तयार छैन म ताप्लेजुङमा संविधान सभाका लागि त्यहाँको आम नागरिकको मत सङ्कलन गर्न गएको थिएँ दुईवटा थरी मानिस आउनु मका सङ्कलन गर्न गएको ठाउँमा एउटा थरी मानिस हिन्दू राज्य बनाउनु पऱ्यो भने एकदम जुलुस लगाएर नारा लगाएर के अरे वरिपरि घेरेर अनि ज्ञापन पत्र दिनु एउटा राजनीतिक पार्टीसँग निकै सम्बन्ध पनि हुनुहुन्थ्यो अर्को एक थरी आउनुभयो हामीले के अरे गाई काट्न पाउनुपर्छ हामी राष्ट्रिय जनावर मान्दैनौँ भनेर यी दुइटै विचारहरू नेपालमा छन् ती दुइटै विचारहरूलाई लडाइँ गराउने पक्षमा म छैन हाम्रो संविधानमा हामीले एउटा बाटो आफ्ना ट्रेडिसन्सहरू मान्ने भनेको के अरे हिन्दू ट्रेडिसन मान्ने भने होइन सबैको आफ आफ्ना ट्रेडिसन मान्ने हो क्रिया ट्रेडिसन मान्ने हो त्यसैले मैले यसलाई चाहिँ फ्रिडम अफ वर्सिप मेरो पूजा कोठामा राज्य पस्न पाउँदैन म किराँत धर्म मान्छु कि म अनिश्वरवादी छु कि म हिन्दू धर्म मान्छु कि बुद्ध धर्म मान्छु त्यसमा राज्यले थिचोमिचो गर्न पाउँदैन र म राज्यले सबैलाई बराबरीमा हिँड्नुपर्छ भन्ने मूल मान्यता त्यही हिसाबले जाने हो अहिले एउटा व्याख्या नराम्रो चाहिँ के भएको छ भन्दाखेरि त्यसले ब्याकलास चाहिँ भइरहेको छ कि यो धर्मनिरपेक्षता अथवा धार्मिक स्वतन्त्रता भनेर जसरी संविधानको धारा चारमा लेखा छ त्यो चाहिँ हिन्दू धर्मको विरोधमा लेख्या हो भनेर हिन्दू धर्मवाला मान्छेहरूलाई उखास्ने धेरै काम भइरहेको छ त्यसलाई हामीले छँदै छैन त्यो विचार भनेर भन्यौँ भने त्यसलाई कहिले पनि हामीले फेस गर्न सक्दैन ती विचारहरू आउँछन् पार्टीको डेमोक्रेटिक प्रोसेसमा ती विचारहरूलाई हामीले के अरे उग्रताको विचारहरूलाई बिस्तारै किनकि आम जनताको ठाउँ बस्ने ठाउँ र संविधानको धार्मिक स्वतन्त्रता अनुसारको बाटोमा लिएर जान सक्छौँ त्यो लिडरसिप काङ्ग्रेसले दिन सक्छ र बिपी कोइरालाको पार्टीले नै त्यो लिडरसिप दिने हो भन्ने मलाई लाग्छ मेरो लागि बिपी कोइरालाको सुम्निमाको अन्तिम दुई तिन पेज इज क्वाइट टेलिङ जहाँ के अरे बाहुनको एक थोपा रगत लिम्बूको उसमा गयो भनेर जसरी जुन जसरी व्याख्या गर्नुभएको छ के अरे यसरी किनकि नेपालमा जात जातिको लडाइँ झगडा धर्म धर्मको लडाइँ झगडाभन्दा बाहिर लिएर गएर सबै नेपालीलाई एउटा नेसनल एस्पिरेसनको नेसनल आइडेन्टिटीको पेट्रियोटिजमको बाटोमा म राष्ट्रवाद भन्दिनँ है राष्ट्रवाद चाहिँ फेरि यो अर्को थरीको यो वाद विवाद गरेर लडाइँ गर्नेवालाहरूको म चाहिँ राष्ट्रियता राष्ट्रिय पहिचान र देशभक्तिवाला कुराहरू छ त्यो बाटोमा लिएर जाने बिपी कोइराला पार्टीले गर्न सक्छ म तपाईँहरूलाई विश्वास दिलाउँछु अर्को एकजनाले सोध्नु भएको छ खसारेलाई छुट्याउने भन्ने पनि आवाज आएको छ किनभने म चाहिँ यो सानसानो ग्रुप गर्नु हुँदैन भन्ने लाग्छ मलाई सानसानो ग्रुप गर्ने भनेर चाहिँ त्यो ग्रुपभित्र चाहिँ आफूले समता देख्ने त्यो ग्रुपको माइन्ड चाहिँ सबैलाई चाहिँ किनकि विरोधी जस्तो देख्ने प्रवृत्तिले फाइदा गर्दैन भन्ने लाग्छ म तपाईँलाई खालि एउटा उदाहरण मात्रै दिन्छु सानो सानो ग्रुप बनाउने क्रममा अब संविधान सभामा प्रदेश नम्बर एकमा समानुपातिक तर्फबाट 37 हुने 37 हाम्रो पार्टी होले जितेको भोटबाट हामीले 10-12 कति पाएको थियौँ के अरे त्यो दिने बेलामा अब मुसलमान समुदायको के अरे जनसङ्ख्या 3.6 मात्रै छ 3.6 हामीले मुसलमान नै दिन नसक्ने अवस्था भयो किन भन्दाखेरि 3.6 अफ 10-12 भन्दाखेरि त एकजना पनि नपर्ने अवस्था हुन्छ त्यसैले लेख्दाखेरि चाहिँ सानसानो ग्रुप लेख्यो भने त होला तर त्यसले त्यो ग्रुपको चाहिँ प्रतिनिधित्व हुन नसक्ने खालको बनाउँछ त्यस्तै मैले गर्दाखेरि एक नम्बर प्रदेशमा थारूको 4 मुस्लिमको 3.6 छ त्यस्तै 3 नम्बर प्रदेशमा मुस्लिमको 0.7 छ थारूको 1.7 छ 4 नम्बर प्रदेशमा मुस्लिमको 0.7 छ थारूको 1.7 छ त्यस्तै सुदूरपश्चिममा थारूको 0.2 छ के थारूको पोइन्ट के मध्यपश्चिममा 0.5 छ मुस्लिमको 0.2 छ अनि सुदूरपश्चिममा मुस्लिमको 0.2 छ यति सानो पर्सेन्टेजसम्म यति फाइनल डिभिजनसम्म जाने हो भने तिनीहरूको कहिले पनि प्रतिनिधित्व हुन कागजमा देख्छ त्यसरी एउटा तहमा पुगेपछि त्यसलाई एक ठाउँमा जोडेर पनि यो यो समुदाय मध्येबाट अथवा के लाग्यो अर्को साइडबाट पनि लेख्न सकिन्थ्यो होला समानुपातिकमा ल भन्नुहोस् न खस आर्य बाहेक यतिजना हुनुपर्छ भनेर लेख्ने बाटोबाट भए पनि त्यो समुदायको पनि आउने बाटो खुल्छ धेरै धेरै थुप्रो डिभिजन गर्ने पक्षमा छैन कोही कोही मान्छेहरू त्यो डिभिजन गर्ने पक्षमा हुनुहुन्छ मलाई त्यसबाट किनकि के अरे
द्वन्द्व मेटिने काम पनि हुन्छ जस्तो लाग्दैन, प्रतिनिधित्वको ग्यारेन्टी पनि हुन्छ जस्तो लाग्दैन। लोपोन्मुख सीमान्तीकृत जनजातिको कुरा उठाउनु भयो, त्यसमा म सहमत छु। उठाएको कुरामा विशेष र स्वायत्त क्षेत्रवाला कुरामा संविधानमा लेखाएको छु कसरी कार्यान्वयन गर्ने, तपाईँहरूको सन्देश त्यसबाट मैले प्राप्त गरेको छु। अर्को आइएलओ 169 र इन्डिजिनस पिपुलको राइटको डेक्लरेसनको कुरामा मलाई यो अघि पनि दिलमान पाखरिनजीले अघि दिउँसो कुरा गर्दाखेरि पनि भन्नुभएको थियो, प्रत्येक 2 वर्षमा अनुगमनको प्रतिवेदन बुझाउने हाम्रो कमिटमेन्ट चाहिँ इन्टरनेसनलले अहिलेसम्म त्यो गरेका छैन। पहिलो काम हामी सबैले लागेर नेपालको आजको स्थिति के छ भन्ने अनुगमनको प्रतिवेदन पेस गर्ने ठाउँमा लगौँ, त्यो हाम्रो इन्टरनेसनल अब्लिगेसन हो, त्यसले एउटा मद्दत गर्छ जस्तो लाग्छ। अर्को पिआर निर्वाचन प्रणालीमा सङ्ख्या बढाउनु पर्यो भन्ने एक तरिकाले कुरा गर्नु, अर्कोले चाहिँ पिआर भनेको श्रीमती निर्वाचन प्रणाली भयो भनेर भन्नुभयो। मैले पिआरबाट ल्याउने कुरामा त हेर्नुहोस् नेतासँगको लोयल्टीबाट मान्छे बढी आउने गर्छ, त्यसैले बरु सकेसम्म प्रत्यक्ष निर्वाचनमा गर्ने, प्रत्यक्ष निर्वाचनमा अझ बढी समावेशी रूपबाट प्रतिनिधित्व हुन सक्ने जे जे उपाय खोज्न सकिन्छ त्यतातर्फ बहस गरौँ, त्यतातर्फ छलफल गरौँ। नेताले पत्याएको जनजाति चाहिँ पुग्ने, नेताले पत्याएको दलित चाहिँ पुग्ने, नेताले पत्याएको महिला चाहिँ पुग्ने, नेताले नपत्याएको काठमाडौँको नेताले नचिन्ने मान्छे कहिले पनि नपुग्ने खालको बाटो उचित हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। तर निश्चित रूपमा यो सब चिजमा छलफल गर्न जहिले पनि म तयार छु, छलफल गरौँला, पछिसम्म पनि बसेर यो विषयमा गर्छौँ। कदमजमको कुरा त कदमजमकै आधारबाट हामीले सुरु गरौँ। अहिले देशमा जुन राजनीति बन्यो त्यसमा पनि मूल आधार काङ्ग्रेसले त्यो कदमजमको आधार बनाए हुनाले यहाँसम्म पुग्नलाई मद्दत भन्नु लाग्छ। कदमजम फाले होइन, कदमजम त झन् बलियो छ, अहिले नयाँ हामीले नेपाली काङ्ग्रेस बनाएको विधानमा छ, त्यो विधानले अब आउने महाधिवेशनमा धेरै प्रतिनिधित्व चाहिँ सुनिश्चित हुन्छ, त्यो कुरा मैले राख्न चाहे। पर्व विदा इत्यादिको कुरा भन्नु, पर्व विदा सबैका पर्वमा सबैले विदा बस्नुपर्छ भन्ने छैन, आफ्नो पर्व अनुसार विदा बस्नु पाउने अधिकार हुनुपर्छ। मेरो पर्व जुन दिन हो त्यो पर्वमा मैले विदा बस्नुपर्छ। अघि नै मैले भने सबातको दिन गाडी चलाउँदिनँ भनेर न्युयोर्कको बस ड्राइभरले भन्दाखेरि त्यहाँको कोर्ट या अमेरिका कोर्टले अपिल गर्यो त्यो डिसिजन, त्यस्तै नेपालमा पनि कुनै पनि पर्व सानो जात होला त्यसको पर्व राष्ट्रिय विधान होला, तर त्यो व्यक्तिले मेरो जातको मेरो धर्मको विदाको दिन हो, आज काम गर्न सक्दिनँ भन्दाखेरि त्यो विदा पाउने व्यवस्था हामीले गर्नुपर्छ भन्ने लाग्छ। सबैको विदा सबैको पर्वमा सबैलाई विदा दिने काम गर्नुपर्छ। जनजातिको प्रतिशत मैले 49 भने होइन, 1 नम्बर प्रदेशमा चाहिँ पहाडे मधेसी जनजातिका 49 पुग्छ देशको, त्यो भने होइन, नभएको संख्या मैले बढाएर भन्यो भनेर म भन्दिनँ, जे छ संख्या त्यही अनुसार गर्ने हो। देशमा 34.7 मधेसी र पहाडी जनजातिको मिलाएर छ, तर त्यसमा थारू र मधेसका अन्य जनजाति छुट्याएको हुनाले त्यो प्रतिशत केन्द्रीय रूपमा घटाएको छ। म त वास्तवमा के त ओभरल्यापिङ ग्रुप राख्नुपर्छ, तर एक ठाउँमा त्यही मान्छे जनजातिमा पनि त्यही मान्छे मधेसीमा पनि थारू चाहिँ मधेसीमा पनि जनजातिमा पनि जोडियो भने उनको प्रतिनिधित्व सजिलो हुन्छ भन्ने मलाई लाग्छ। त्यस विषयमा बहस गर्न सकिन्छ, अब बिस्तारै हरेक वर्षको रेकर्डबाट हेर्दै जाउँ, त्यस पछाडि कसरी जान सकिन्छ, त्यता कुन बेटर हुन्छ कुरा गर्न म तयार छु। म एउटा कुरा के विश्वास गर्छु भने बिपी कोइरालाको पार्टीको मान्छे हुँ, प्रतिपक्षले मुद्दा उठाएन के इत्यादि भन्नुभएको छ, गुठीको विधेयकको अरू विधेयकको हामीले कुरा उठाएका छौँ, नउठाएको होइन, हामी सडकमा पनि त्यस संसार पुगेकै छौँ र हामी यो विषयमा त साथ छौँ, साथ नभएको कुरा हुँदै होइन। अब अर्को बाबुहाङ डाक्टर साहबले के अरे आदिवासी जनजाति कता लाग्छन् इत्यादि कुरा गर्नुभएको छ, मलाई पनि त्यो चिन्ता छ, किनभने एकातर्फ के अरे कम्युनिस्टहरूको सरकारले प्रति घोर निराशा छ, त्यो निराशा हुँदाहुँदै काङ्ग्रेसले आफ्ना पक्षमा भरोसा निर्माण गर्न नसक्दाखेरि त्यसको जोखिममा संविधान पर्छ भन्ने लाग्छ। संविधान यो संविधान जोखिममा पर्यो भने योभन्दा प्रगतिशील संविधान आउँछ मलाई लाग्दैन। अब के अरे मलाई कुन बाटोमा हिँड्छस् भनेर भन्नु, म चाहिँ एउटा कुरा पक्का के हो भने म लेफ्टको ट्रेडिसनको पनि र राइटको ट्रेडिसन, अहिले के छ भने यो सानो सानो पहिचानमा के अरे गोराको पहिचान, गोरा पुरुषको पहिचानको इत्यादि भनेर यो एजेन्डा चाहिँ पहिचानको बोक्ने, तर बाटो चाहिँ ट्रम्पले त्यतातर्फ आफ्नो भोट लिने खाले, अस्तिको चुनावमा जस्तो ट्रम्पले सबैभन्दा बढी किनखेरि मिडल क्लास व्हाइट मेलको भोट लिएर चुनाव जित्यो, जो ट्रेडिसनल्ली के अरे लिबरल के अरे डेमोक्रेटिक पार्टीमा हुन्थ्यो।
अब उदारवादको कुरा गर्दाखेरि म राजनीतिक उदारवादी हो, आर्थिक हिसाबमा उदारवादी पक्ष होइन, म के अरे बिपीको डेमोक्रेटिक सोसियलिजमको ट्रेडिसन मान्छु, तर पुरानो व्याख्याबाट होइन, समय सापेक्ष डेमोक्रेटिक सोसियलिजमको व्याख्याको पक्षमा छु। त्यसैले अहिले पनि मैले भन्छु हाम्रो पोजिसन प्लेटफर्म चाहिँ द्वन्द मेटिने पहिचान भेटिने हो, पहिचान के कहाँ भेटिएन त्यसको बारेमा पनि बहस गरौँ, त्यसका बाटो के बन्न सक्छन्, वैधानिक बाटो के भन्छन्, पार्टीको जीवनमा कसरी बन्न सक्छ, देशको जीवनमा के बन्न सक्छ, एकाडेमिक सेक्सनमा के बन्न सक्ला, त्यतातर्फ कुराहरू शिक्षाको अथवा स्वास्थ्यको प्रबन्धका लागि के बन्न सक्ला, स्थानीय तहमा त्यही कुरा कसरी एड्रेस गर्न सकेला, प्रदेशको तहमा केन्द्रको तहमा कसरी एड्रेस गर्न सकेला, त्यो बहस गर्न तयार छु। तर के अरे एउटा ग्रुपलाई अर्को ग्रुपसँग लडाउने खालको बाटोबाट म मान्दिनँ। जस्तो बाबुराम भट्टराईजीहरूले जसरी प्रदेश 10 चाहियो, यो प्रदेश मिला छैन के छैन भन्नुभएको चाहिँ, उहाँहरू फाइनर ग्रुपमा प्रदेश बनाउने बाटोमा हिँड्नु भएको छ। त्यो बाटोबाट एउटा अनुहारको मान्छेले, एउटा पहिचानको मान्छेले अर्को पहिचानको मान्छेलाई आफूभन्दा अलग हो त्यसैसँग लडाइँ गर्नुपर्छ भन्ने बाटो गऱ्यो भने हिजो 10 सशस्त्र द्वन्द त्यस पछाडिको शान्ति प्रक्रियाबाट अहिलेसम्म यहाँ आइपुग्दाखेरि फेरि अब नेपालको समृद्धिको बाटोमा हिँड्ने भन्दा फेरि हामीले आफूलाई त्यो वाटर टाइट ज्याकेटमा राख्ने अनि वाटर टाइट ज्याकेटबाट अनि के अरे कचर पचरको बाटोबाट अगाडि बढ्छु मलाई लाग्दैन। म गल्ती होला ठिक होला थाहा छैन, तर मलाई चाहिँ के छ भन्दाखेरि अहिलेको संविधानले कति मलाई थाहा छ, मैले चिनेको मन पराएको कतिजना साथीहरू पनि यो संविधानले पुगेन भन्नु चाहिँ, यो संविधानले पुगेन भन्दाखेरि यो संविधानमा आगो लगाएर योभन्दा प्रगतिशील संविधानमा पुग्न सकिन्छ मलाई लाग्दैन। यो संविधानलाई आधार बनाएर योभन्दा अगाडि जाने प्रयत्न गरौँ, योभन्दा अगाडि जाने प्रयत्नबाट मात्रै हुन्छ भन्ने मलाई लाग्छ। अब प्राय मैले साथीहरूले भनेको कुराहरूको जवाफ दिएँ होला अथवा आफ्नो विचार भने, योभन्दा बढी अरू केही कुरा छ भने पछि पनि कुरा गर्न सकिन्छ। यो डायलग त कन्टिन्यू गर्ने डायलग हो, एक दिनमा सकिने डायलग होइन। के यी हाम्रो एस्पिरेसन हो, यी चैतन्य सुब्बाले भन्नुभयो जस्तै एस्पिरेसनको डकुमेन्ट हो कन्स्टिट्युसन कतिपय कुरामा। त्यो एस्पिरेसनमा त समृद्ध नेपाल बनाउने भनेको छौँ भएको छैन नि त, समुन्नत नेपाल बनाउने भनेको छौँ भएको छैन नि त, त्यतातर्फ जाने हो, ब्रडर डिरेक्सनमा काम गर्नका लागि एउटा बलियो आधारहरूले दिएको छ, त्यो आधारबाट बिल्ड गरौँ न। यहाँनिर संविधानले भनेको कुरा कानुनले दिएन, यहाँनिर संविधानले भनेको कुरा संसदले गर्ने, यहाँनिर संविधानले भनेको कुरा सरकारले गर्ने, यहाँनिर संविधानले भनेको कुरा एउटा सरकारी अफिसले गरेन, प्रहरीको नियुक्तिमा भएन अथवा सेनाको नियुक्तिमा भएन अथवा के अरे माथिल्लो तहको उसमा भएन भनेर, जस्तो अघि चैतन्य सुब्बाजीले पनि के उठाउनु भएको थिएन के सिभिल सर्भिस असाध्यै धेरै बाहुन इत्यादिको छ भने, त्यसमा दुईवटा साइड छ, एउटा चाहिँ हाम्रो टेस्टको प्रक्रिया जुन छ त्यसमा संस्कृत अथवा यो नेपाली भाषाको एडभान्टेज छ, त्यो एडभान्टेजलाई हटाउनुपर्छ, त्यो नहटाइकन हुँदैन, जे स्किल खोजा त्यसको टेस्ट हुने हुनुपर्छ। तर अर्को हेर्ने तरिका के पनि हुन्छ भन्दाखेरि पुरानो स्टक कति छैन हेरौँ, कि अहिले बगेर आउने पानी चाहिँ ठिकसँग आइरहेको छैन, अहिले बगेर नयाँ एन्ट्री चाहिँ सिभिल सर्भिसमा, नयाँ एन्ट्री चाहिँ स्कुलमा, नयाँ एन्ट्री चाहिँ हेल्थ सर्भिसमा, नयाँ एन्ट्री चाहिँ राज्यका विभिन्न अङ्गमा अझ बढी मोर एन्ड मोर प्रोग्रेसिभ, मोर एन्ड मोर इन्क्लुसिभ, समावेशी भएर आएको छ भने हामीले सन्तोष मान्दै त्यसलाई बढाउँदै जाने हो। हिजोको स्टकलाई त तपाईँले अब के भन्दाखेरि त्यो स्टक आजैदेखि गयो सिभिल सर्भिसहरू यिनीहरू आउट भयो त भन्न सकिन्न होला। त्यसैले समाजमा अब यो संविधानको आधारबाट हामीले एभोल्युसनरी बाटोबाट नेपाललाई अझ बढी प्रोग्रेसिभ बनाउने हो। हाम्रा डिफ्रेन्सेसहरू छन्, वी वान्ट रियली के अरे युनिटी इन डाइभर्सिटी। नेपाल विविधताको मुलुक हो, त्यो विविधताभित्र हामीले एकता खोज्ने हो। हरेक मानिससँग मेरा जोडिने कुराहरू पनि हुन्छन्, हरेक नेपालीसँग, हरेक नेपालीसँग बहसको विषय पनि बाँकी रहन्छ। त्यसैले अर्ग्यानिक लाइफ यही हो, कन्स्टिट्युसनलिजमको लाइफ यही हो, डेमोक्रेसीको लाइफ यही हो, बोल्ने मुखलाई नथुनिकन। मलाई सबभन्दा मन नपर्ने बोली पनि बोल कहीँ नै भन्नुभयो नि यो के अरे हिन्दू राज्य बनाउने कुरा भन्ने मन परेन भने मन नपरेको छ होला, तर के त्यसको बोल्ने मुख थुन्नु भने भोलि तागत हुने त्यो मन नपरेको कुरा मुख थुन्न थाल्यो भने भोलि चाहिने राम्रो कुरा पनि तागत पछि मान्छेले थुनिदिन थाल्छ। त्यहाँ मुख नथुनिकन तर हतियार नउठाइकन सबैले आफ्नो के अरे स्वामित्व फेला पार्ने, आफ्नो अनुहार फेला पार्ने, आफ्नो एस्पिरेसनहरू पुरा गर्दै गएको बाटोमा फेला पार्ने, हिजोभन्दा आज, आजभन्दा भोलि ठिक बाटोमा जाने, आफ्नो विश्वास भरोसा गर्ने, आधारहरू बिल्ड गर्ने, बाउको पालामा भन्दा आमाको पालामा भन्दा छोरा छोरीको पालामा, छोरा छोरीको पा के अरे हाम्रो
पालामा हाम्रो पालोभन्दा हाम्रा छोराछोरीको पालोमा अझ बढी नेपाल संविधानले लेखेको एसपिरेसनको प्रस्तावनाको एसपिरेसनमा हाम्रो अहिलेसम्म आन्दोलनहरूको एसपिरेसनमा अहिलेसम्मको हाम्रो प्र्याक्टिसहरूदेखिका कमी कमजोरीहरू सुधार्ने बाटोमा जाउँ। यसका लागि नै तपाईँहरूसँग डायलगमा के अरे मैले लालायित भएर म तपाईँहरूसँग आएको हुँ र तपाईँहरूले बोलाउनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट पार्टीसँग यो अन्तर्क्रिया राख्नु, मैले व्यक्तिगत रूपमा पनि काङ्ग्रेसको पनि मलाई पनि बोलाइदिनु हो त्यसका लागि, र मेरो कुरा पनि कतिवटा नचित्त बुझ्ने हुन्छ, त्यो कुरालाई यसरी मिलेन तैन भने कुरा चित्त बुझेन भने भोलि पनि बहस गर्न सकिन्छ, यो बहसको प्रोसेस चाहिँ डेमोक्रेसीमा अगाडि बढिरहेको छ। त्यही कुरा म तपाईँलाई आश्चर्य गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल। धेरै धेरै धन्यवाद डाक्टर मिनेन्द्र रिजालज्यूलाई। समय अलिकति भनेको जस्तो गतिमा बगेन, अलिकति हामी अलिक धेरै नै लामो बहस गऱ्यौँ आज, अरू बेलाको भन्दा बहस त्यो स्वाभाविक पनि होला। र उहाँले भन्नुभयो जस्तै डेमोक्रेसीमा प्रश्न त हुन्छ तर उत्तरको खोजी चाहिँ हामी गरिरहन्छौँ। आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, महिला अथवा स्वाभाविक रूपमा एउटा राजनीतिक दलले सरकार बनाउने, सत्ता सञ्चालन गर्ने भएकोले हाम्रो प्रश्न निरन्तर रहन्छ। अघि नरेश ताम्राकार दाईले भने जस्तै ती प्रश्नहरूको उत्तरहरू खोजिएनन्, भेटिएनन् भने स्वाभाविक रूपमा जन नागरिकले गर्ने, नागरिकको तहबाट गर्ने भनेको विद्रोह होला स्वाभाविक रूपमा, अथवा आन्दोलन होला, सङ्घर्ष होला स्वाभाविक रूपमा। हामी तथापि एकाउन्टेबिलिटीको कुरा, अहिलेको लोकतन्त्रमा, डेमोक्रेसीमा हाम्रो डेमोक्रेसीले प्रश्न गर्न जानेन, सकेन भनेर बार बार एक्सपर्टहरू भनिरहेछन् नेपालको डेमोक्रेटिक प्र्याक्टिसेसलाई हेर्नेहरू, तर हामी गरिरहेछौँ यति कुराहरू पृष्ठभूमिमा। र जो जोले कुरा राख्नुभयो उहाँहरूलाई धेरै हार्दिक आभार। कतिपयको प्रश्नहरू दिल भएन होला, कतिपयको भयो होला। अब दिलमान पाखरिङ दाईलाई, आदरणीय पूर्व मन्त्री तथा नेता, नेपाली काङ्ग्रेसको नेता, जनजातिको पनि स्वाभाविक रूपमा नेता उहाँ, त्यसैले मैले दाईलाई धेरै लामो, किनभने पार्टीको आधिकारिक धारणा धेरै कुरा डाक्टर मिनेन्द्र रिजाल पूर्व मन्त्रीज्यूबाट आएको छ, त्यसैले तपाईँले दिनै पर्ने केही त्यस्ता टुरी कुराहरू, कसैको रेस्पोन्स गर्नै पर्ने कुराहरू छ भने प्लिज 5 मिनटभित्र नै आफ्नो कुरा राखिदिनको निमित्त तपाईँ म्युटमा हुनुहुन्छ, अनम्युट गरेर बोल्दिन हुन, म पूर्व मन्त्री दिलमान पाखरिन दाईलाई हार्दिक अनुरोध गर्दछु, प्लिज। धन्यवाद। धेरै कुरा त अब मेरो भन्नु केही छैन, तर केही कुराहरू चाहिँ म राख्न चाहन्छु। मलाई अलिकति चित्त नबुझेको कुराहरू भन्नु, पार्टीभित्रको त्यो समावेशीको कुरा गर्दै गर्दाखेरि अहिले पनि मैले अघि पनि भनेको थिएँ, अहिले व्यवहारमा हेर्ने हो भने तपाईँको संविधानमा पार्टीको विधान र विधिमा लेखे भने त्यहाँ पार्टीभित्र अझै पनि हुन नसकेको अवस्था छ, त्यसलाई चाहिँ नेपाली काङ्ग्रेस पार्टीले चाहिँ सुधार्नुपर्छ। अघि चाहिँ डक्टर के अरे चैतन्य के अरे सरले भन्नुभएको जस्तै नेपाली काङ्ग्रेस पार्टी आदिवासी जनजातिबाट एकचोटि चाहिँ टाढेकै हो, त्यही कारणले गर्दाखेरि 2064 सालको निर्वाचन पराजय पनि भोग्नु परेको अवस्था थियो। त्यो हामी त्यो चाहिँ अब इतिहासलाई चाहिँ हामी बिर्सिनु हुँदैन। अर्को कुरा के हो त भन्दाखेरि अहिलेको चाहिँ यो चाहिँ विधानले के भनेको छ त भन्दाखेरि समावेशी विधान भनेको छ, हामीले जातीय जनसङ्ख्या बनाउनुको आधारमा चाहिँ समावेशीकरण गर्ने भनेको छ। तर के हो त भन्दाखेरि एकातिर त्यो लेखा छ भने अर्कोतिर चाहिँ सङ्ख्या तोकेर चाहिँ त्यहाँ दिइरहेको अवस्था छ, त्यसैले गर्दा यो पनि अलिकति चाहिँ विधानमा नेपाली काङ्ग्रेस पार्टीले चाहिँ परिमार्जित गरेर चाहिँ जानुपर्ने अवस्था देखिन्छ। र अर्को कुरा के हो भने धर्मनिरपेक्ष धार्मिक स्वतन्त्रता विषयमा डाक्टर साहबले अघि नै भनिसक्नुभयो, यो विषयमा पनि मलाई अलिकति कता कता खुजुली लागिरहेको थियो, उहाँले चाहिँ प्रस्ताएर जानुभयो। तर त्यो महासमितिको बैठकमा त्यतिखेर एक पक्षको चाहिँ अगुवाई गर्ने व्यक्ति म पनि हो, एउटा म चाहिँ धर्मनिरपेक्षको विषयमा वकालत गर्ने भएँ। उहाँहरू चाहिँ अब के भन्दाखेरि केही हाम्रो श्रेष्ठ नेताजीहरू हुनुहुन्थ्यो, अहिले नाम नलि, अब उहाँहरू चाहिँ अब हिन्दू राज्य हुनुपर्छ भन्ने कुराहरू, त्यस्तो कुराहरू ल्याउनु भएको अवस्था थियो। त्यतिखेर सिग्नेचर क्याम्पेनिङहरू पक्ष र विपक्ष दुईटै थियो, यदि चाहिँ पक्ष एक पक्ष मात्र भएको भए सायद विधानमा चाहिँ अहिले धर्मनिरपेक्ष पनि अब भनौँ न धार्मिक स्वतन्त्र आउँथ्यो होला अथवा हिन्दू राज्य आउँथ्यो होला, त्यो चाहिँ आफ्नो ठाउँमा छ अहिले। त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि हामी नेपाल के हो त भन्दाखेरि यो चाहिँ अघि नै भयो, हामी बहुजाति बहुधार्मिक बहुसांस्कृतिक विविधतायुक्त देश हुन्छौँ, हामी 125 जात जाति छौँ, हामी विभिन्न धर्म संस्कृति परम्परा हामी आफ्नो समुदायहरूको आफ्नै छ,
तर के हो त भन्दाखेरि त्यो पहिलाको 250 वर्षदेखिको जुन धनधानी छ, एउटै जात भाषा धर्मले सबै लाभेर आएको छ, त्यो अहिलेसम्म छोडेको छैन जस्तो मलाई चाहिँ आभास त्यो चाहिँ मलाई भएको छ। त्यसैले गर्दा अबको चाहिँ यो 21 शताब्दीमा अहिलेको यो संविधान जुन छ एउटा चाहिँ के हो त भन्दाखेरि संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान समावेशी संविधानमा चाहिँ यो चाहिँ अब चाहिँ सबै भनौँ न जातीय समुदायहरू जो जो भनौँ न पहिला उहाँहरू राजसत्तामा हुनुहुन्थ्यो उहाँहरूको दिमागबाट चाहिँ त्यो हटाएर चाहिँ हाल्नुपर्छ मलाई लाग्छ। र अर्को कुरा के हो त भन्दाखेरि यहाँ भाषा र पर्वको विषयहरू भाषाको विषयमा भाषा आयोग अहिले संविधानको चाहिँ संविधान व्यवस्था भएअनुसार भाषा आयोग चाहिँ बनेको छ। यहाँ भाषाको विषयमा पनि धेरै चाहिँ अब भनौँ न मतभेदहरू केही चाहिँ विवादित कुराहरू केही चाहिँ आइराखेको छ। त्यहाँ चाहिँ अहिले चाहिँ के हो संविधानमा के व्यवस्था भएको छ त देव नागरिक भाषा चाहिँ सबै चाहिँ चल्ने सरकारी भाषा सबै चल्ने सरकारी कामकाज चल्ने र प्रदेशमा के हो त भन्दाखेरि अब बहुसङ्ख्यक जातिहरू दुईभन्दा बढी चाहिँ बहुसङ्ख्यक जातिहरू बोलेको भाषा चाहिँ त्यहाँको चाहिँ प्रादेशिक भाषा चाहिँ त्यहाँ हुनुपर्छ। त्यहाँ सरकारी कामकाजको भाषामा चलाउनु पर्छ भने त्यो आएको छ, त्यो तर व्यवहारमा अहिलेसम्म आउनु नसकेको अवस्था छ। त्यो चाहिँ भाषा आयोगले चाहिँ मलाई लाग्छ अब गर्दैछ होला त। मैले अस्तिमा हामी पनि अब त्यहाँ भाषाको विषयमा बस्दाखेरि त्यहाँ चाहिँ सुन्नमा आएको यो चाहिँ भाषा आयोगले गर्दैछौँ भन्ने कुराहरू चाहिँ आएको छ। त्यो कतिसम्म सत्य छ भोलि भविष्यले देखाउने कुरा र यो भन्दै अरू कुरा अब ILO 169 र UNGCCC कुरा अघि चाहिँ हाम्रो फलमान चौधरीजीले भन्नुभयो यो कुरा चाहिँ अघि मैले सुरुमा पनि भने यो चाहिँ छिटोभन्दा छिटो के भन्दा नेपाल सरकारले अहिलेको सरकारले चाहिँ यो अब पहिलाको सरकार पहिलाको चाहिँ भनौँ नेपाली काङ्ग्रेसको पालामा त्यो रेक्टिफाई भयो धेरै वर्ष भइसक्यो। अब 13-14-12-13 वर्ष भइसकेको छ यो रेक्टिफाई। अब यसलाई चाहिँ यो कसरी चाहिँ चलाइराखेको छ त्यो चाहिँ अन्तर्राष्ट्रिय जुन ILO 169 कन्भेन्सन र UNGCCC जुन छ त्यो चाहिँ त्यो चाहिँ कार्यान्वयन भएको छ कि छैन त भन्ने कुरा यहाँ चेक गर्ने मान्छे को अनुगमन गर्ने को तर हुन त युएनले चाहिँ अब त्यहाँ प्रचार गरिरहेको चाहिँ थाहा पाएँ यो एकदम राम्रो पक्ष हो। त्यसैले गर्दा चाहिँ नेपाली काङ्ग्रेस पार्टी अहिले विपक्षमा छ। अघि उहाँले भन्नुभयो जस्तै अब हामी म अथवा विशेष गरेर हामी नेपाली काङ्ग्रेस आदिवासी जिन्दाने साथीहरू अब हामी सशक्त चाहिँ यो आवाज उठाउन लागि चाहिँ पार्टीलाई चाहिँ हामी जवाफ दिन्छौँ भन्ने कुरामा यहाँ राख्न चाहन्छु। अर्को 2016 सालको समावेशीको कुरा अहिले यहाँ आउँदै गर्दा यो एउटा चाहिँ अलिकति के हो भन्दाखेरि लाजै मतो कुरा 2016 सालमा चाहिँ तपाईँको समावेशी चाहिँ नहुने अहिले 21 शताब्दीमा 2077 सालमा आएर चाहिँ समावेशी नहुने यो एउटा चाहिँ के हो त भन्दाखेरि लाज मतो दुःख लाग्दो कुरा छ। यो किनभने अघि नै यहाँ कुरा आइसक्यो शासन व्यवस्था एकातिर छ अनि व्यवहारमा चाहिँ सञ्चालन गर्ने एकातिर। त्यसैले गर्दाखेरि के हो त भन्दाखेरि हामीले संविधानसम्म व्यवस्था भएका कुराहरूलाई चाहिँ के हो भने कार्यान्वयन पक्षमा व्यवहारमा उतार्नुपर्छ र अहिलेको संविधानमा नभएका हक र अधिकारहरू जुन समुदायको चाहिँ त्यहाँ चाहिँ अझै पनि छुटेको छ त्यो हक र अधिकारहरूलाई अझै पनि त्यो संविधान संशोधन गरेर त्यहाँ सुनिश्चित गरेर चाहिँ लानुपर्छ। तब मात्र यो देश के हो त भन्दाखेरि एउटा चाहिँ हामी एक नेपाली एक हौँ भन्ने चाहिँ एउटा प्रतिबिम्ब त्यहाँबाट चाहिँ बल्ल चाहिँ सिर्जना हुन्छ भन्ने कुरा म यहाँ राख्दै अन्तमा आज मलाई चाहिँ यहाँ बोलाउनु भयो र मेरो के भनाइहरू राख्ने आदिवासी जनजातिको विषयमा के भनाइहरू राख्ने चाहिँ मौका दिनुभयो त्यसको लागि म आदिवासी जनजाति महासङ्घ लगायत आजको कार्यक्रम सञ्चालक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। लसु ठकुला जय नेपाल जय जनजाति। धेरै धेरै धन्यवाद दिलमान पाखरिन ज्यूलाई। अब हामी कार्यक्रमको अन्तिममा छौँ, समय पनि 1 घन्टा क्रस भइसकेको छ, धेरै लामो गयो र छलफलहरू पनि स्वाभाविक रूपमा यो अन्तिम होइन भन्दा भन्दै पनि लामै बहसहरू भए, तर पनि यो आफैमा अन्तिम बहस होइन। हामी निरन्तर रूपमा संवादहरू विविध विषयमा आदिवासी जनजातिका सवाल र मुद्दा र आन्दोलनसँग सम्बन्धित लगायत बहिष्कृत समुदाय दलित मुस्लिम महिला अपाङ्गता भएका अथवा दुर्गम क्षेत्र मधेस लगायत सबै विविध विषयहरूमा हामी छलफलहरू बहसहरू निरन्तर गर्दै जानेछौँ।
यति कुराहरू राख्दै कसैलाई बोल्ने मन थियो होला, कसैलाई केही कुरा राख्ने थियो होला, कसैको उत्तर भेटियो होला, कसैको भेटिएन होला, तर पनि हामी प्रश्न निरन्तर गर्दै जाउँ यो लोकतन्त्रमा, डेमोक्रेसीमा, किनकि यही बोल्नको लागि, यही अभिव्यक्ति स्वतन्त्र आफ्ना कुरा राख्नको लागि धेरै हाम्रा मान्छेहरूले ज्ञान ज्यान बलिदानहरू गरेका छन्। यति कुराहरू भन्दै म आज अलिकति पुरुषै पुरुषको बढी कुराहरू भए, हामीले महिलाहरूलाई एक दुईजनालाई अनुरोध पनि गरेका थियौँ तर टेक्निकल्ली उहाँहरू यहाँ एकछिन जोडेर फेरि स्केप आउट हुनुभयो विविध कारणले होला, त्यसैले हामीले अलिकति लैङ्गिक रूपमा अलि एफेक्टिभ बनाउन सकेनौँ। हामी अर्को अरू कार्यक्रमहरू जस्तै हामीले अर्को कार्यक्रममा अझ हाम्रो प्रयत्न जारी रहनेछ। हामीले सकेसम्म समुदाय लिङ्गलाई हामीले ख्याल गरेरै हामीले कति कति फोरमहरूलाई त्यसरी क्रिएट गर्ने प्रयत्न चाहिँ हाम्रो निरन्तर रहनेछ। आज अलिक बढी पुरुषमय बढी भयो कि भन्ने भान पऱ्यो होला तपाईँहरूलाई, त्यसलाई अन्यथा नलिनु होला, हाम्रो त्यो त्यसमा कुनै छैन, हामीले प्रयत्न चाहिँ बेजिर गरेको तर बोल्ने उहाँहरू तयारी, हामीले तयारी गर्दाखेरि पनि उहाँहरू टेक्निकल्ली रिचेबल हुन सक्नु भएन। अब म यति कुराहरू भनिसकेपछि विविध सबैलाई वक्ताहरूलाई सबैलाई धन्यवाद सहित जो देश विदेशदेखि जोडिनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, र आजका विशेष वक्ताहरू नेपाली काङ्ग्रेसका दुवैजना डाक्टर मिनेन्द्र रिजाल, माननीय मिनेन्द्र रिजाल, त्यसै गरिकन दिलमान पाखरिनज्यू लगायत सबै सबैलाई सहभागी आदरणीय व्यक्तित्वज्यूहरूलाई धन्यवाद सहित आफ्नो कुराहरू राखेर समापन गरिदिनु हुन। र असोज 3 गते संविधान विभेदकारी, हामी आदिवासी जनजातिहरूले विभेदकारी संविधान भन्छौँ हामी यसलाई, अझ मुलुकी ऐनको पुनरावृत्ति पनि भन्छौँ हामी, त्यसमा अझै पनि अपुगहरू छन्, 308 धाराहरू छन्, 35 भागहरू छन् अथवा 9 अनुसूची छन्, तथापि हाम्रा त्यसमा विमतिहरू छन्। अघि डाक्टर चैतन्य सुब्बाले भन्दै हुनुहुन्थ्यो संविधानप्रति हाम्रो अपनत्व ओनरसिप अझै हामी बोलिरहेको छैन, तर त्यो संविधानले वेलकम कसरी गर्छ, हाम्रा सवालहरूलाई वेलकम कसरी गर्दै जान्छ र त्यसलाई कसरी सस्टेनेबिलिटी बनाउँछ, त्यसलाई रिजिड बनायो भने संविधान 6 संविधानका यो 7 संविधान, यो 7 संविधान पनि दिगो हुने के डेमोक्रेसीमा हुन्छ, यस्तै प्रश्नको उत्तरको खोजी हामी गरिरहेका छौँ। असोजको 3 गते र 2 गते दुई दिन हाम्रो कार्यक्रम हुनेछ, समय यही हुनेछ र हामीले 3 गतेको लागि हामीले केही वक्ताहरू पनि चयन गरिसकेका छौँ। अलिकति संविधान लोकतन्त्रको अभ्यास र के विविधतालाई सम्बोधन गर्दैछ यसले, अथवा फेरि पनि एउटै जाति समुदाय र वर्गकोलाई मात्रै पक्षपोषण गर्दैछ। अस्ति के अघि केही प्राज्ञिक व्यक्तित्वहरूले राख्नुभयो जस्तै कि इलाइटहरूलाई, इलाइटको डोमेनलाई मात्रै यसले एड्रेस गर्दैछ, त्यो भाषामा इलाइट होला, संस्कृतिमा इलाइट होला, यो एक्सक्लुडेड ग्रुपहरूलाई कसरी एड्रेस गर्दैछ यो संविधान, कस्तो भयो, किसिम राम्रो भयो 2072 साल असोजको 3 गते संविधान जारी भएपछि भनेर अहिले 5 बितिसकेछ, यसले त्यो एड्रेसको दिशा गइरहेछ किन, वेलकम गरिरहेछ छैन, यो उत्तरहरूको खोजी गर्ने गरेर हामीले दुई दिन त्यो संवाद दुई दिनलाई हामीले सोचिरहेका छौँ। सम्भव भए सम्म हामीले सकेसम्म सबै खालकोलाई सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। स्वाभाविक रूपमा एउटै बसाइमा हुँदैन, एउटै संवादमा त्यो कुराहरू तपाईँहरूको बिचमा सूचनाको रूपमा ल्याइदिनु होला र तपाईँहरू सबै जोडिदिनु होला। संविधान दिवस भनेर सरकारले उर्दी जारी गर्दैछ, कुनै पनि सरकारले उर्दी जारी गर्दैमा, हिजो राजा महाराजाहरूले उर्दी जारी गर्दैमा जनता बाध्य छैनन् कि यो संविधान पुरै मान्न, किनभने आफ्नो अनुहार नदेख्दासम्म त्यो संविधान चाहे जुनसुकै वर्ग समुदाय लिङ्ग वर्णका मान्छे हुन् मान्ने पक्षमा छैनन्। यो डेमोक्रेसी हो, लोकतन्त्र हो भने, त्यसैले यो पृष्ठभूमिमा हामीले यो बहसलाई संवादलाई जोड्नेछौँ र अरू विषयहरू पनि गर्दैछौँ जाँदैछौँ। हामी अब जनता समाजवादीलाई हामी सोध्नेछौँ कस्तो तपाईँहरूको दृष्टि, त्यसै कारण क्रियाशील भएका पहिचानका मुद्दा उठाएका राजनीतिक दलहरूलाई हामी सोध्नेछौँ तपाईँहरू कसरी यो संवाद र हाम्रै मुद्दाहरूलाई कसरी एड्रेस गर्दै जानुहुन्छ, राजनीतिक रूपमा नीतिमा कसरी, कार्यक्रममा कसरी, योजनामा कसरी, हामी यो सोधी चाहिँ खोजी चाहिँ गरिरहनेछौँ। यो संवाद हाम्रो रहिरहनेछ र अरू विषय हाम्रा एक्सपर्टहरू, हाम्रा अनुभवहरू, हाम्रा नेता अभियन्तरको कुरा पनि हामी विषयवस्तुहरूमा कुनै करेन्ट इस्युमा छलफलहरू गर्दै जानेछौँ। यो अहिलेको पेन्डेमिक छ, त्यसैले हामी सकेसम्म अत्यावश्यक काम बाहिर ननिस्क्यौँ, तर पनि भन्दा पनि यहाँ रोगले भन्दा पनि भोकले मर्ने अवस्था भएको छ, प्रदीप गिरी भन्दै हुनुहुन्छ पार्लियामेन्टमा पनि रोगले होइन भोकले मर्ने व्यवस्था भएको छ, सरकारले भोक भोकै बस्न पर्दैन भन्दै हुनुहुन्छ, यहाँ हाम्रा सूर्य तामाङहरू मरे, सदाहरू मरे मधेसमा, यो छ स्थिति, त्यसैले हामी प्रश्न त खोज्छौँ। यति कुराहरू भनेर म अब आजका प्रमुख आजको कार्यक्रमका प्रमुख वक्ताहरूलाई धन्यवाद र सहभागीलाई धन्यवाद दिदिनका निमित्त नेपाल आदिवासी जनजाति महासङ्घका श्रद्धेय अध्यक्ष जगत बरामज्यूलाई हार्दिक अनुरोध गर्दछु, तपाईँ म्युटमा हुनुहुन्छ, अनम्युट गरेर प्लिज धन्यवाद सहित समापन गरिदिनु हुन, सबैलाई हार्दिक अनुरोध गर्दछु, प्लिज जगत बरामज्यू। हस् धन्यवाद गोविन्दजी, आजको यो महत्त्वपूर्ण संवादका विशेष वक्ताको रूपमा आमन्त्रित नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री त्यसै गरी सङ्घीय संसद आदरणीय मिनेन्द्र रिडालज्यू, त्यस्तै गरी पूर्व मन्त्री संविधान सभाका सदस्य नेपाली कङ्ग्रेसका नेता आदरणीय दिलमान पाखरिनज्यू, त्यस्तै गरी
नेपाल आदिवासी जनजाति महासंघ का पूर्व प्रमुख जीवहरु सचिवालय का पदाधिकारी साथीहरु त्यसैगरी आदिवासी जनजातीय संगठन का अध्यक्ष जीवहरु देश विदेशबाट प्रत्यक्ष रूप में सहभागी हुने आदिवासी जनजाति नेता अभियन्ता साथीहरु त्यसैगरी यस कार्यक्रममा यस संवादलाई विभिन्न मीडिया मार्फत प्रत्यक्ष हेरिराख्नु हुने सबै दर्शक श्रोतावृन्दप्रति नेपाल आदिवासी जनजाति महासंघ हार्दिक नमस्कार अभिवादन व्यक्त गर्दछ। र हामीले पटक पटक भनिराखेका छौँ कि यो कोभिड 19 को यो महामारीमा हामी प्रत्यक्ष रूपमा भौतिक शरीर सहित उपस्थित हुन नसके पनि यसरी भर्चुअल रूपमा चाहिँ संवादहरू गरिराखेका छौँ। आदिवासी जनजातिका मुद्दाहरू आदिवासी जनजातिका सवालहरूलाई हामीले उजागर गरिराखेका छौँ र पछिल्लो समयमा यसलाई हामीले संवाद गरिराख्दाखेरि आदिवासी जनजातिका सवालहरू र विभिन्न राजनीतिक दलका दृष्टिकोणको बारेमा हामीले अहिले बहस चलाइराखेका छौँ। अघिल्लो हप्ता मात्रै हामीले नेपाल कम्युनिस्ट पार्टीको दृष्टिकोण र आदिवासी जनजातिको सवालको विषयमा बहस गरेका थियौँ भने आज हामीले नेपाली काङ्ग्रेसको दृष्टिकोण र आदिवासी जनजातिको बहस संवादमा बहस गऱ्यौँ सवालमा बहस गऱ्यौँ। त्यस कारणले गर्दाखेरि आजको बहसमा डाक्टर मिलेन्द्र रिजालज्यूले एकदमै विश्लेषणात्मक ढङ्गले वस्तुपरक ढङ्गले चाहिँ डेटा सहित चाहिँ महत्त्वपूर्ण चाहिँ कुराहरू चाहिँ राख्नु भएको छ। हामी आदिवासी जनजाति समुदाय अथवा यो कार्यक्रमसँग चाहिँ प्रत्यक्ष जोडिरहनु हुने सबै सहभागी मित्रहरूलाई चाहिँ नेपालको वस्तुस्थितिको बारेमा डेटा एनालाइसिस सहित चाहिँ जो आफ्नो प्रस्तुति दिनुभयो नेपाली कङ्ग्रेसले यो गरेको थियो नेपाली कङ्ग्रेसले यो गर्दैछ र आगामी दिनहरूमा चाहिँ नेपाली कङ्ग्रेसले यस्तो गर्नेछ भन्ने किसिमको चाहिँ आफ्नो दृष्टिकोण चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट दिनुभयो। त्यसको लागि म आदरणीय नेता पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु यहाँलाई धन्यवाद दिन चाहन्छु। र यहाँले चाहिँ हामीले देखिराखेका छौँ कि नेपालको आदिवासी आन्दोलन नेपालको विभिन्न खाले लोकतान्त्रिक आन्दोलनमा पनि यहाँको यस्तै खाले चाहिँ विचार विमर्शहरू हामीले सुनिराखेका थियौँ र हामीले सुनिराखेका छौँ र यहाँको विश्लेषण यहाँको विचार र यहाँको यो खाले चाहिँ तपाईँको विचारको सम्मान गर्दै आज हामीले यहाँलाई आमन्त्रण गरेका थियौँ। त्यही आमन्त्रणलाई स्वीकार गर्दै यहाँले आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भएकोमा हामी संस्थागत रूपमा पनि यहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ र नेपाल आदिवासी जनजाति महासङ्घले आउने दिनहरूमा गर्ने यस्ता खाले विषयवस्तुहरू अथवा अरू खाले विषयवस्तुहरूसँग पनि फेरि यो आन्दोलनले फेरि यहाँको माग गर्यो भने त्यस्तो परिस्थितिमा हामीले यहाँलाई आमन्त्रण गर्नेछौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र यो सँगै हाम्रो नेता पूर्व मन्त्री आदरणीय दिलवान पाखरिनज्यूले पनि महत्त्वपूर्ण विषयवस्तुमाथि चाहिँ एउटा नेताको हैसियतले र अर्को आदिवासी जनजाति अभियन्ताको हैसियत यो दुइटै तर्फबाट चाहिँ विश्लेषण गरिदिनु भएको छ। त्यसको लागि म यहाँप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँसँग दोस्रो संविधान सभामा आदिवासी जनजातिहरूको अधिकारको कुरा मात्रै नभइकन नेपालको सबै पछाडि पारिएका समुदाय जाति वर्ग लिङ्ग क्षेत्रहरूको अधिकारलाई कसरी समष्टिगत रूपमा चाहिँ संविधानमा सम्बोधन गराउन सक्छौँ भन्ने विषयवस्तुमाथि चाहिँ यहाँले महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्नुभएको थियो। त्यसैले यहाँलाई त्यो भूमिका निर्वाह गर्नुभएकोमा हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ र त्यसपछि पनि निरन्तर यो लोकतान्त्रिक आन्दोलनमा अथवा आदिवासीको आन्दोलनमा चाहिँ यहाँको महत्त्वपूर्ण भूमिका छ त्यो हामी सधैँ श्रद्धा गर्छौँ सधैँ सम्मान गर्न चाहन्छौँ। र यो सँगै अरू धेरै जस्तो कि आज टिप्पणीको रूपमा हाम्रो अग्रज व्यक्तित्व विज्ञ व्यक्तित्व यो नेपाललाई चिनेको व्यक्तित्व आदरणीय चाहिँ डाक्टर चैतन्य सुब्बाले राम्रो चाहिँ प्रश्न ढङ्गले चाहिँ आफ्नो कुराहरू चाहिँ टिप्पणी मार्फत राख्नु भएको छ। हामीले यहाँ डाक्टर सुब्बाको विद्वत्ता जो छ नि जो एक्सपर्टिज छ त्यो एक्सपर्टिजलाई चाहिँ आदिवासी आन्दोलन सँगै यो नेपालको समृद्धिको आन्दोलनमा चाहिँ समृद्धिको अभियानमा चाहिँ यहाँको विचार र यहाँको दृष्टिकोणलाई पनि हामीले सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा निवेदन गर्न चाहन्छु। र त्यसै गरी अरू धेरै चाहिँ हाम्रो नेता अभियन्ता जीवहरूले चाहिँ महत्त्वपूर्ण विचारहरू राख्नु भएको छ नेताजीवहरूलाई क्वेसन गर्नु भएको छ बडो विषयवस्तुसँग सान्दर्भिक रहेर चाहिँ महत्त्वपूर्ण चाहिँ विचारहरू क्वेसनहरू गर्नुभएकोमा यहाँहरूप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर धेरै यो कमेन्ट बक्समा च्याट बक्समा पनि धेरै सुझावहरू आएको थियो धेरै चाहिँ तपाईँको प्रश्न
प्रश्नहरु आएको थियो त्यो त्यो च्याट बक्समा आएको प्रश्न र सुझावहरुलाई चाहिँ हामीले बडो गम्भीरतापूर्वक ढंगले लिएका छौं त्यसलाई हामीले चाहिँ जतन गरेर राखेका छौं र यहाँले दिनुभएको सुझावहरु यहाँले गर्नुभएको क्वेशनहरु चाहिँ हामी आगामी दिनमा चाहिँ नेपालको आदिवासी आन्दोलनमा त्यसको चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा भूमिका रहनेछ भन्ने मनन गर्दै त्यसलाई चाहिँ सदुपयोग गरेर अगाडि बढ्ने प्रण पनि यहाँहरुलाई म निवेदन गर्न चाहन्छु र विशेष गरेर यो हाम्रो कार्यक्रमलाई चाहिँ वस्तुगत ढंगले अथवा यो कार्यक्रमलाई चाहिँ संसारभरि चाहिँ पुर्याउनको लागि विभिन्न मिडियाका साथीहरू हुनुहुन्छ विभिन्न मिडियाहरू हुनुहुन्छ यहाँहरूले चाहिँ प्रष्ट ढङ्गले चाहिँ यहाँ यसलाई चाहिँ यो यो हाम्रो कार्यक्रममा चाहिँ प्रत्यक्ष प्रसारण गरिदिनु भएको यहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रमलाई बिट मार्दै गर्दाखेरि कार्यक्रमलाई अन्त्य गर्दै गर्दाखेरि चाहिँ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि जो अहिले नेपालको संविधान छ अहिलेको संविधानमा चाहिँ नेपालका आदिवासी जनजातिहरू पूर्ण रूपमा चाहिँ सन्तुष्ट हुन सकेका छैनन् नेपालका आदिवासीहरू चाहिँ खुसी हुन सकेका छैनन् यो संविधानलाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ अपनत्व गर्न सकेका छैनौँ त्यस कारणले गर्दाखेरि हामीले बारम्बार भनी गरिराखेका छौँ कि नेपालको आदिवासी आन्दोलन यो संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ भनेर हामी निरन्तर आन्दोलनमा छौँ हामी निरन्तर आन्दोलन गरिराख्दाखेरि यो संविधानमा यो यो तत्त्व रहेका चाहिँ धारा उपधाराहरू चाहिँ आदिवासी जनजातिको विरुद्धमा छन् नेपाली चाहिँ तपाईँको चाहिँ पछाडि परेका समुदायको विरुद्धमा छन् त्यस कारणले गर्दाखेरि त्यसलाई संशोधन गरेर चाहिँ तत्त्वका विषयवस्तुहरू चाहिँ संविधान संशोधन मार्फत चाहिँ सम्बोधन गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो विषयवस्तुहरू पनि उजागर गरेका छौँ त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ नेपालको आदिवासी जनजाति आन्दोलनले तपाईँको चाहिँ सबै राजनीतिक दलभित्रका आदिवासी सङ्गठनहरू सबै राजनीतिक दलभित्र रहेका चाहिँ आदिवासी जनजाति नेताहरू सहितको चाहिँ आदिवासी सङ्गठनहरू सहित चाहिँ हामीले एउटा बृहत राजनीतिक सम्मेलन गरेका थियौँ र त्यो राजनीतिक सम्मेलन मार्फत चाहिँ नेपालको अहिलेको संविधानमा चाहिँ हाम्रा चाहिँ यी मुद्दाहरू चाहिँ तपाईँको सम्बोधन मार्फत चाहिँ संशोधन गर्नुपर्छ भन्ने चाहिँ विषयवस्तुहरू राखेर हामी अगाडि बढिराखेको सन्दर्भ छ त्यस कारणले गर्दाखेरि मैले माननीय नेताज्यूहरूलाई आदरणीय डाक्टर मिनेन्द्र रिजालज्यू त्यसै गरी दिलमान पाक्रिनज्यूलाई आग्रह गर्न चाहन्छु कि नेपालका आदिवासी जनजाति आन्दोलनले सिर्जना गरेका यो मुद्दाहरूलाई चाहिँ संविधान संशोधन गराएर चाहिँ सम्बोधन गर्नको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ यहाँहरूले पहल गर्नुहुनेछ त्यो चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ आग्रह गर्न चाहन्छ र यो सँगै संविधानसँग चाहिँ हाम्रा असन्तुष्टिहरू छन् संविधान पूर्ण छैन संविधान अपुरो छ अधुरो छ त्यो चाहिँ तपाईँको यथावत छँदैछ त्यो हुँदै गर्दाखेरि पनि अहिलेको चाहिँ भइराखेको संविधानमा भएका विषयवस्तुहरू अथवा संविधानले समेटेका चाहिँ विषयवस्तुहरू पनि चाहिँ कार्यान्वयनमा चाहिँ सरकार सधैँ तपाईँको फितलो देखिराखेका छौँ संविधान कार्यान्वयनको लागि सरकार जहिले पनि पछाडि फर्केर बसेको छ त्यस कारणले हामीले भनेका छौँ कि संविधानमै भएको जस्तो कि संविधानले विभिन्न चाहिँ किसिमका चाहिँ आयोगहरू परिकल्पना गरेको छ त्यो आयोगहरू पूर्ति गर्दै जाने क्रममा चाहिँ अहिलेसम्म पनि संविधान जारी भएको चाहिँ यति लामो समय भइसक्दाखेरि पनि सरकारले चाहिँ आदिवासी जनजाति आयोगको चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ पदाधिकारी नियुक्ति गर्न सकेको छैन त्यस कारणले गर्दाखेरि सरकारलाई हामीले क्वेसन गरिराखेका छौँ राज्यलाई हामीले क्वेसन गरिराखेका छौँ कि यदि यो चाहिँ आदिवासी जनजाति आयोगका पदाधिकारीहरू नियुक्ति नगरिनुमा कतै चाहिँ सरकार चाहिँ आदिवासी जनजाति समुदायप्रति चाहिँ उदासीन त भएको होइन सरकारले चाहिँ आदिवासी जनजातिको चाहिँ अधिकारलाई चाहिँ तपाईँ कुण्ठित गर्न त खोजिएको होइन अथवा चाहिँ तपाईँको यो आयोगलाई गठन नगरे पनि हुन्छ भनेर जनतामा एक किसिमको चाहिँ तपाईँको नकारात्मक सन्देश पार्न खोजिएको त होइन भन्ने आशंका चाहिँ आदिवासी जनजातिहरूले चाहिँ अहिले गरेका छन् त्यस कारणले गर्दाखेरि मैले प्रतिपक्ष दलमा रहनुभएको चाहिँ नेता एउटा पार्टीको हैसियतबाट यहाँलाई म आग्रह गर्न चाहन्छु कि यथाशीघ्र चाहिँ आदिवासी जनजाति आयोगका चाहिँ पदाधिकारी नियुक्ति गरेर त्यसले गर्ने काम कर्तव्य र अधिकारहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु र यो सँगै अघि धेरै वक्ताज्यूहरूले धेरै साथीहरूले पनि भनिसक्नु भएको छ कि हामीले हिजो लोकतान्त्रिक आन्दोलन अथवा जनआन्दोलन पश्चात चाहिँ हामीले लोकतन्त्र प्राप्त गर्यौँ गणतन्त्रलाई हामीले विसर्जन गर्यौँ र लोकतन्त्र प्राप्त गरेपछि सङ्घीयता धर्मनिरपेक्षता सहितको यो मुलुक पाउँदै गर्दाखेरि हामीले सोचेका थियौँ कि यो देश चाहिँ अघि डाक्टर मिनेन्द्र रिजालज्यूले भन्नुभयो जस्तै चाहिँ तपाईँको यो देश बहुजातीय बहुसांस्कृतिक बहुभाषिक बहुधार्मिक देश हुँदै गर्दाखेरि चाहिँ फेरि राज्य फेरि सरकार चाहिँ कतै एउटै जाति एउटै भाषा एउटै धर्म एउटै संस्कृति र एउटै भेष लगाउनेहरूको देश बनाउन त खोजिराखेको छैन भन्ने आशंका चाहिँ नेपालका आदिवासी जनजातिहरूमा चाहिँ उब्जेका छन् किनभने यो सरकार गठन भइसकेपछि चाहिँ हिजोका सरकारहरूले चाहिँ आदिवासी जनजातिका चाहिँ विभिन्न खाने तपाईँको चाहिँ तपाईँको सांस्कृतिक पर्वहरूलाई चाहिँ राष्ट्रिय मान्यता दिएको थियो
जस्तो कि लोसारको कुरा गर्नुहोस्, उधौली उभौली अथवा चाहिँ तपाईँको अरू खाली तपाईँको चाहिँ माघी माघे सङ्क्रान्ति लगायतका चाहिँ पर्वहरूलाई चाहिँ हिजोका सरकारहरूले चाहिँ राष्ट्रिय मान्यता दिएको थियो, राष्ट्रिय पहिचान दिएको थियो। त्यसकारण हिजो पहिचान प्राप्त गरेको यो हाम्रो चाडपर्व पर्वहरू चाहिँ आजको सरकारले चाहिँ हामीलाई हामीबाट चाहिँ खोसेको छ। हामीलाई चाहिँ तपाईँको आदिवासी जनजाति समुदायलाई त पीडा दिएको छ। भाषिक रूपमा हेर्नुहोस्, सांस्कृतिक रूपमा हेर्नुहोस्, लैङ्गिक रूपमा हेर्नुहोस्, अथवा हाम्रा चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्वको सवालमा हेर्नुहोस्, लोकसेवा मार्फत चाहिँ हाम्रा प्रतिनिधित्वहरू चाहिँ यो राज्यको चाहिँ तपाईँको विभिन्न चाहिँ निकायमा चाहिँ त्यहाँबाट चाहिँ हाम्रो कटौती गरेको छ यस सरकारले। त्यसकारण हामीले यो विभिन्न माग मुद्दाहरू उठाइराख्दाखेरि अथवा चाहिँ सांस्कृतिक सवालका कुराहरू, हाम्रो प्रतिनिधित्वको कुराहरू, अथवा विभिन्न चाहिँ तपाईँको राज्यको निकायमा हाम्रा चाहिँ उपस्थितिका कुराहरू चाहिँ सरकारले चाहिँ निमित्यान्न पार्दै गर्दाखेरि, हामीले आवाजहरू उठाउँदै गर्दाखेरि हाम्रा जायज आवाजलाई चाहिँ संविधान सम्बद्ध हाम्रा आवाजलाई चाहिँ तपाईँले सरकारले नसुन्दै गर्दाखेरि पनि फेरि चाहिँ तपाईँको प्रतिपक्षी दल पनि त्यस्तै भयो। जसरी सरकारले चाहिँ सुनेन त्यसै गरी प्रतिपक्षी दलले पनि सुनेन। त्यस कारण नेपालको आदिवासी जनजाति आन्दोलनले चाहिँ के आग्रह गर्दछ भने प्रतिपक्षी दलले पनि हाम्रो आवाजहरू सुनोस्, हाम्रा चाहिँ मागमुद्दाहरू, हाम्रा चाहिँ अधिकार सम्पन्न बनाउनको लागि यो प्रतिपक्षी दल पनि लागोस् भन्ने हाम्रो आग्रह हो। हामीले हिजो गुमाएका चाहिँ पहिचानहरू चाहिँ प्राप्त गराउनको लागि चाहिँ तपाईँको चाहिँ यो प्रतिपक्ष चाहिँ सधैँ सचेत रहोस् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। त्यस कारणले गर्दा यो विविध विषयवस्तुहरूमाथि चाहिँ मैले छोटकरीमा आफ्नो कुरा राख्दै फेरि हामी अब असोज 3 गते राज्यले सरकारले चाहिँ संविधान दिवस मनाउनको लागि ऊर्जी जारी गरेको छ। तर नेपालका आदिवासी जनजातिहरू चाहिँ संविधान जारी भएदेखि नै यो संविधानप्रति चाहिँ हाम्रा चाहिँ हाम्रो असहमति छ, यो संविधानप्रति हाम्रो केही पोजिसनहरू छन्। त्यस कारणले गर्दाखेरि हाम्रा चाहिँ अधिकारहरू, हाम्रा पोजिसनहरू सम्बोधन नहुँदैसम्म चाहिँ नहुन्जेलसम्म चाहिँ यो संविधानलाई चाहिँ हामी सहर्ष रूपमा स्वीकार गर्न सक्दैनौँ, अथवा यो संविधानलाई चाहिँ हामीले चाहिँ हर्षोल्लासका साथ यो अथवा यो संविधान दिवसलाई चाहिँ हामी चाहिँ तपाईँको दीप प्रज्वलन गरेर मनाउन सक्ने अवस्था छैनन्। किनभने नेपालका उत्पीडित जाति समुदाय वर्ग लिङ्ग क्षेत्रहरू चाहिँ यो संविधानप्रति चाहिँ केही चाहिँ तपाईँको असन्तुष्टिहरू राख्छन्, हाम्रा असहमतिहरू छन्। त्यो असहमतिको बावजुद पनि हामीले यो संविधानलाई चाहिँ हाँसेर अथवा चाहिँ एकदमै हर्षोल्लासका साथ मनाउन सक्ने अवस्था छैन। त्यस कारण केही संविधान दिवसको पेरिफेरीमा राज्यले संविधान दिवस मनाउनको लागि ऊर्जी जारी गरेको पेरिफेरीमा हामीले पनि फेरि असोज 3 को पेरिफेरीमा हामीले पनि यस्तै खाले संविधानसँग सम्बन्धित रहेका हाम्रा माग मुद्दाहरू सहित चाहिँ तपाईँको अर्को हामीले भर्चुअल संवाद गर्ने कोसिस गरिराखेका छौँ र त्यसपछि फेरि हामी यही कार्यक्रमलाई निरन्तरता दिनेछौँ। हिजो नेकपासँग हामीले कार्यक्रम गऱ्यौँ भने आज नेपाली कङ्ग्रेससँग गऱ्यौँ र आउने अर्को हप्ता फेरि हामी जनता समाजवादी पार्टीसँग चाहिँ हाम्रा आदिवासी जनजाति प्रतिको दृष्टिकोणको बारेमा फेरि यो बहसको श्रृङ्खला हामीले अगाडि बढाउने चाहिँ कोसिस गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई चाहिँ तपाईँको यो कार्यक्रममा जोडिनुभयो, महत्त्वपूर्ण चाहिँ विचार राखिदिनुहुने विशेष वक्ता आदरणीय डाक्टर मिनेन्द्र रिजाल, त्यसै गरी दिलमान पाखरिनज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी चाहिँ हाम्रो विज्ञ आदरणीय व्यक्तित्व डाक्टर सुब्बाप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। आदरणीय बालकृष्ण माबुहाङ जोडिराख्नु भएको छ, उहाँप्रति पनि आभार व्यक्त गर्दै विभिन्न मुलुकमा रहेका चाहिँ हाम्रो आदिवासी जनजातिका सङ्गठनका चाहिँ साथीहरू पनि यसमा प्रत्यक्ष जोडिराख्नु भएको छ। आदिवासी जनजातिका सङ्गठनहरू अथवा सबै चाहिँ नेता अभियन्ता साथीहरूलाई म धन्यवाद व्यक्त गर्दै फेरि यो महत्त्वपूर्ण कार्यक्रमलाई चाहिँ प्रत्यक्ष प्रसारण गर्नुहुने सबै मिडियाका साथीहरूप्रति धन्यवाद व्यक्त गर्दै आजको यो भर्चुअल संवाद यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।